गन्तीको पुस्तक अध्याय एक कुल कुलका गन्ती इजरायलीहरू मिश्रबाट आएका दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनमा सिनेको मरुमभूमिमा भेट हुने पालमा परमप्रभु मोसासित बोल्नुभयो उहाँले भन्नुभयो समस्त इजरायली समुदायमा पुरुषहरूको गणना तिनीहरूका वंश बंग्ष वंश र परिवार परिवार अनुसार हरेकको नाउँ लेखेर गर इजरायलमा बिस वर्ष र उभोका लडाइँमा जान सक्ने सबै पुरुषलाई हारुन र तैले दल दल गरी गन्ती गर सबै कुलहरूबाट एक एक व्यक्ति प्रत्येक आफ्नो परिवारको मुखियाले तिमीहरूलाई सहयोग गरुन् तिमीहरूलाई सहयोग दिनेहरूका नाउँ यिनै हुन् रुबेनको कुलबाट सदेउरको छोरो एलिसुर सिमियोनको कुलबाट सूर्य सद्को छोरो सलुमियल यहुदाको कुलबाट अमिनादाभको छोरो नहसोन इसखारको कुलबाट सुवारको छोरो नतनेल जबलुनको कुलबाट हेलोनको छोरो एलिआब योसेफका छोराहरूबाट इफ्राइमको कुलबाट अमिहुतको छोरो एलिसामा मनसेको कुलबाट पदासुरको छोरो गमलियल बेन्यामिनको कुलबाट गिदेवनीको छोरो अभि दानको दान कुलबाट अमिसदैको छोरो अहि एजेर आशेरको कुलबाट ओक्रानको छोरो एल, गातको कुलबाट दुएलको छोरो एल्यासाप नक्तालीको कुलबाट एनानको छोरो अहिरा इजरायलको समुदायबाट छानिएका आ आफ्नो पैतृक कुलका नायकहरू यिनै हुन् माथि नाउँ तोकिएका यी मानिसहरूलाई मोसा र हारुनले लिए अनि दोस्रो महिनाको पहिलो दिनमा जम्मै समुदायलाई तिनीहरूले एकसाथ भेला गरे मानिसहरूले आआफ्नो पुर्खाको कुल र परिवार जनाए र बिस वर्ष र तिसभन्दा उभोको हरेकको नाउँ दर्ता गरे परम प्रभुले आज्ञा गर्नुभए बमोजिम मोसाले सिनेको उजाड स्थानमा तिनीहरूको गणना गरे इजरायलका जेठा छोरा रुबेनका सन्तानबाट बिस वर्ष र त्यसभन्दा उभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो रुबेनको कुल बाटाको सङ्ख्या छयालिस हजार पाँच सय थियो सिमियोनको सन्तानबाट बिस वर्ष र त्यसभन्दा उभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको पुर्खा कुल र परिवार अनुसार दर्ता गरियो सिमियोनको कुल बाटाको सङ्ख्या उनासाठी हजार तिन सय थियो गातका सन्तानबाट बिस वर्ष र उभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र अनुसार दर्ता गरियो गातको कुल बाटाको सङ्ख्या पैँतालिस हजार छ सय पचास थियो यहुदाका सन्तानबाट बिस वर्ष र उभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो यहुदाको कुलबाटको सङ्ख्या चौहत्तर हजार छ सय थियो इसखारको सन्तानबाट बिस वर्ष र त्यसभन्दा उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो ईसाखारको कुलबाटको सङ्ख्या चौन्न हजार चार सय थियो जबलुनका सन्तानबाट बिस वर्ष र उभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो जबलुनको कुलबाटको सङ्ख्या सन्ताउन्न हजार चार सय थियो युसेफका छोराहरूबाट इफ्राइमका सन्तानबाट बिस वर्ष र उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो रिफ्रामको कुल बाटोको सङ्ख्या चालिस हजार पाँच सय थियो मनसेका सन्तानबाट बिस वर्ष र उभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र अनुसार दर्ता गरियो मनसेको कुल बाटोको सङ्ख्या बत्तिस थियो बेन्यामिनका सन्तानबाट बिस वर्ष र उँभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो बेन्यामिनको कुलबाटको सङ्ख्या पैँतिस हजार चार सय थियो दानका सन्तानबाट बिस वर्ष र उँभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो दानको कुलबाटको सङ्ख्या बैसठी थियो आशेरका सन्तानबाट बिस वर्ष र उभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो आशेरको कुलबाटको सङ्ख्या एकचालिस हजार पाँच सय थियो नप्तालीका सन्तानबाट बिस वर्ष र उभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो नप्तालीको सन्तानबाटको सङ्ख्या त्रिपन्न हजार चार सय थियो आआफ्नो परिवारका इजरायलका बाह्र कुल नायकहरू तथा मोसा र हारुनले गन्ती गरेका समस्त मानिसहरूको जनसङ्ख्या यही हो बिस वर्ष र त्यसभन्दा उभोमा उभोमा लडाइँमा जान सक्ने सबै पुरुषहरू आआफ्नो अनुसार गन्ती गरियो तिनीहरूको सङ्ख्या जम्मा छ लाख तिन छ लाख तिन हजार पाँच सय पचास थियो लेबीका परिवारहरू चाहिँ अरूहरूसित गनिएनन् किनभने प्रम प्रभुले मोसालाई भन्नुभएको थियो लेबीको कुल चाहिँ तैँले नगन्नु र इजरायलीहरू सँगसँगै तिनीहरूको जनसङ्ख्या नलिनु तर तैँले लेबीहरूलाई गवाएको मण्डप र त्यसका सबै सरसामानमाथि नियुक्त गर्नु मण्डप त्यसका सबै सरसामान समेत तिनीहरूले नै बोकुन् तिनीहरूले त्यसको रेखदेख गरुन् तिनीहरूले आफ्नो पाल मण्डपकै वरिपरि लगाउन् मण्डप अघि लाग्दा मण्डप अघि लाँदा लेबीहरूले त्यो पोखेलुन् र मण्ड मं, मण्डप खडा गर्ने बेलामा लेबीहरूले नै त्यो खडा गरुन् मण्डपको नजिक आउने अन्य मानिस मारियोस् इजरायलीहरूले आआफ्नो दलको समूहभित्र र आफ्नो झन्डाको छेउछाउमा आफ्नो शिविर लगाउन् तर लेबीहरूले चाहिँ गवाईको मण्डपको वरिपरि आफ्नो शिविर लगाऊन् ताकि इजरायलीहरूको समुदायमाथि क्रोध नपरोस् लेबीहरूले नै गवाईको मण्डपको सेवा टहलको जिम्मा ल्याउन् परमप्रभुले प्रभुले मोसालाई दिनुभएका सबै आज्ञा बमोजिम नै इजरायलीहरूले गरे गन्ती अध्याय दुई कुल कुलका छाउनीहरू परमप्रभुले प्रभुले मोसारा हारुनलाई भन्नुभयो इजरायलीहरू प्रत्येकले आफ्नो परिवारको ध्वजाको साथमा आफ्नो झन्डाको मूनतिर पाल टाँगोस् तिनीहरूले भेट हुने पालका चारैतिर आफ्नो पाल टाकुन् पूर्वतिर घाम झुल्कनेपट्टि यहुदाको शिविरका दलहरूले तिनीहरूको झन्डाको मुनतिर छाउनी हालुन् यहुदाका मानिसहरूका कुल नायक अम्मी नावका छोरा नहसोन हुन् गन्ती अनुसार तिनको दल चौहत्तर हजार छ सय छन् तिनको नजिकै इसाखारको कुल्यपाल ठडाओस् ईसाखारका कुल नायक सुवारका छोरा नतनेल हुन् गन्तीअनुसार तिनको दल चौन्न हजार छन् त्यसपछि जबलुनको कुल होस् जबलुनका कुल नायक हिलोनका छोरा एलि एलिआबन अनुसार तिनको दल सन्ताउन्न हजार चार सय छन् यहुदाको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या दल अनुसार एक लाख छयासी हजार चार सय छ चा। यिनीहरू नै अघिअघि हिँडेर जानेछन् दक्षिणतिर रुबेनको शिविरका दलहरू तिनीहरूको झन्डामुनि हुनेछन् रुबेनका मानिसहरूको कुलनायक सदुउरका छोरा एलिसुर हुने हुन् गन्ती अनुसार तिनको दल छयालिस हजार पाँच सय छन् तिनको नजिकै सिमियोनको कुलले पाल ठडाओस् सिमियोनका मानिसहरूका कुल नायक सूर्य सद्ईका छोरा सलुमियल हुन् गन्ती अनुसार तिनको दल उनठी हजार तिन सय छन् त्यसपछि गातको कुल होस् गातका मानिसहरूका कुलनायक दुएेलका छोरा एल्या साफ होन् गन्तीअनुसार तिनको दल पैँतालिस हजार छ सय पचास छन् रुबेनको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या आआफ्नो दलअनुसार एक लाख एकाउन्न हजार चार सय पचास छ यिनीहरू दोस्रो लस्करमा हिँड्नेछन् तब छाउनीहरूका बिचमा लेबीहरूको छाउनीको साथसाथै भेट हुने पाल हिँडोस् तिनीहरूले पाल टाँगे अनुसार आफ्नो आआफ्नो मुनि हरेक मानिस आफ्नो आफ्नो ठाउँमा हिँडोस् पश्चिमतिर इफ्राइमको शिविरका दलहरू तिनीहरूको झन्डामुनि हुनेछन् इफ्राइमका मानिसहरूका कुलको कुल नायक अमिहुतका छोरा एलिसामा हुन् गन्ती अनुसार तिनको दल चालिस हजार पाँच सय छन् तिनको नजिक मनस्यको कुल होस् मनुष्यका मानिसहरूका कुल नायक पदासुरका छोरा गमलियल हौन् गन्ती अनुसार तिनको दल बत्तिस हजार दुई सय छन् त्यसपछि बेन्यामिनको कुल होस् बेन्यामिनका मानिसहरूका कुल नायक दिदी ओनीका छोरा अभिदान दान हौन् गन्ती अनुसार तिनको दल पैँतिस हजार चार सय छन् इफ्राइमको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या आआफ्नो दलअनुसार एक लाख आठ हजार एक सय छ यिनीहरू तेस्रो लस्करमा हिँड्नेछन् उत्तरतिर दानको शिविरका दलहरू तिनीहरूको झन्डामुनि हुनेछन् दानका मानिसहरूका कुल नायक अमी सदैका छोरा अहि एजेर हौन् गन्ती अनुसार तिनको दल बैसठी हजार सात सय छन् तिनको नजिकै आशेरको कुलले पाल ठडाओस् आशेरका मानिसहरूका कुल नायक ओक्रानका छोरा पगियल हौन् गन्ती अनुसार तिनको दल एकचालिस हजार पाँच सय छन् त्यसपछि नप्तालीको कुल होस् नप्तालीका मानिसहरूका कुल नायक एनानका छोरा अहिरा होन् गन्ती अनुसार तिनको दल त्रिपन्न हजार चार सय छन् दानको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या एक लाख सन्ताउन्न हजार छ सय छ यिनीहरू चाहिँ आआफ्नो झन्डामुनि सबैभन्दा पछाडि हिँड्नेछन् इजरायलीहरूका परिवार अनुसार गनिएका यिनै हुन् आ आफ्नो दल अनुसार छाउनी छाउनीमा गनिएकाहरू जम्मा छ लाख तिन हजार पाँच सय पचास छन् तर परमप्रभुले मसालाई आज्ञा गर्नुभए मुताबिक इजरायलका इजरायलीहरूका साथमा लेबीहरू गनिएका थिएनन् परमप्रभुले मसालाई आज्ञा गर्नुभए बमोजिम इजरायलीहरूले आआफ्नो झन्डाको नजिक पाल ताग्ने गरे त्यसै गरी आआफ्नो वंश र परिवार अनुसार तिनीहरू हिँड्ने गरे लेभी अध्याय तिन लेबीहरू परम प्रभुले मोसासँग सिनै पर्वतमा कुरा गर्नुभएको समयमा हारुन र मोसाका परिवारका विवरण यही हो हारुनका छोराहरूको नाउँ यिनै हुन् जेठा नादाब अबिहु एलाजार र इतामार हारुणका अभिषेक गरिएका पुजारी छोराहरू जो पुजारी भएर सेवा गर्नलाई नियुक्त भएका थिए तिनीहरूका नाउँ यिनै हुन् तर नादाब र अबिहु सिनेको उजाड स्थानमा परमप्रभुको सामुन्ने अपवित्र आगोले बलि चढाउँदा उहाँकै सामुन्ने मरे अनि तिनीहरूका सन्तान थिएन त्यसैले एलाजार र इतामार मात्र आफ्ना बुबा हारुनको जीवनकालमा पुजारीको सेवा गर्थे परमप्रभुले मोसालाई भन्नुभयो लेबीको कुललाई यहाँ नजिकै लिए अनि तिनीहरूलाई हारुन पुजारीको सामु खडा गर र तिनीहरूले त्यसलाई सहायता गरुन् पवित्र वासस्थानको सेवा गर्दा तिनीहरूले हारुन र सारा समुदायको निम्ति भेट हुने पालमा कामकाज गर्नेछन् भेट हुने पालको सबै सामानको जिम्मा तिनीहरूले लिनेछन् र पवित्र वासस्थानको काम गरेर इजरायलीहरूको दायित्व पुरा गर्नेछन् इजरायलीहरूबाट विशेष रूपले छुट्ट्याइएका हुनाले लेबीहरू हारुन र त्यसका छोराहरूलाई दिइहाल्नु तैँले हारुन र त्यसका छोराहरूलाई पुजारी पदमा सेवा गर्न नियुक्त गर तिनीहरू बाहेक अन्य कोही पवित्र स्थानको नजिक आए त्यो मानिस मारियोस् फेरि परमप्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूमा पहिले जन्मेर गर्व खोल्ने पुरुषहरू सबैका सट्टामा मैले लेबीहरूलाई इजरायलीहरूका बिचबाट लिएको छु यसैले लेबीहरू मेरै हुन् किनकि सबै पहिले जन्मने मेरा हुन् मिश्रका पहिले जन्मेका सबैलाई मारेको दिन मैले इजरायलका मान्छे र पशु दुवैका पहिले जन्मेकाहरूलाई मेरे निम्ति अलग गरेको थिएँ तिनीहरू मेरा हुन् म परमप्रभु हुँ सिनेको उजाड स्थानमा परमप्रभुले मोसालाई भन्नुभयो लेबीहरूलाई आआफ्नो परिवार र वंश गरी गन्ती गर एक महिना र त्यसदेखि बढी उमेरको हरेक पुरुष तैँले गर्नु यसरी आफूले आज्ञा पाए झै परमप्रभुको वचनअनुसार मोसाले तिनीहरूको गन्ती गरे लेबीका छोराहरूका नाउँ यिनै हुन् गेर्सोन काहात र मरारी गिर्सोनका वंशहरूका नाउँ यिनै हुन् लिब्नी र सिमी काहातका वंशहरू अमराम इसहार हेब्रोन र उज्जियल मरारीका वंशहरू महली र मुसी लेबीका वंशहरू आआफ्नो अनुसार यिनै हुन् गिर्सोनबाट लिब्नी र सिमीहरूका वंश भए गिर्सोनका वंशहरू यिनै हुन् एक महिना र उभोका पुरुषहरूको गन्ती अनुसार ती सात हजार पाँच सय थिए गिर्सुनका वंशहरूले आफ्नो पाल पवित्र वासस्थानको पछि पश्चिमपट्टि टाग्नु पर्थ्यो गिर्सुनीहरूका परिवारहरूका मुखिया लायल लायलका छोरा एल्यासाप थिए भेट हुने पालमा गिर्सुनीहरूलाई पवित्र वासस्थान पाल त्यसको छत भेट हुने पालको ढोकामा भएको पर्दा चोखका पर्दा हरू पवित्र वासस्थान र वेदीको वरिपरि भएको चोकको ढोकाको पर्दा डोरीहरू र यिनीहरूको प्रयोग सम्बन्धी सबै कुराहरूको जिम्मा थियो काहतबाट अमरामी इसाहारी हेब्रोनी र उजियालीहरूका वंश भए काहतका वंशहरू यिनै हुन् एक महिना र उभोका पुरुषहरूको गन्ती अनुसार ती आठ हजार छ सय थिए काहतीहरूलाई पवित्र स्थानको जिम्मा थियो काहतका वंशहरूले पवित्र वासस्थानको दक्षिणपट्टि पाल टाग्नु पर्थ्यो काहतीहरूका परिवारहरूका मुखिया उजियलका एल छोरा एलिजापान थिए सन्दुक टेबिल सामदान वेदीहरू र तिनीहरूले सेवा गर्दा पवित्र स्थानका चाहिने सामानहरू पर्दा पनि अनि यिनीहरूको प्रयोग सम्बन्धी सबै सरसामानहरू तिनीहरूको जिम्मामा थिए हारुण पुजारीका छोरा एलाजार चाहिँ लेबी कुलका प्रधान नायक थिए पवित्र स्थानको रेखदेख गर्ने सबैजनामाथि अधिकार गर्न तिनी नियुक्त भए मरारीबाट महली र मुसीहरूका वंश भए मरारीका वंशहरू यिनै हुन् एक महिना र त्यसभन्दा उभोका पुरुषहरूको गन्ती अनुसार ती छ हजार दुई सय थिए मरारीहरूका पर परिवारहरूका मुखिया अभि हेलका छोरा सूर्य थिए तिनीहरूले पवित्र वासस्थानको उत्तरपट्टि पाल टाक्नु पर्थ्यो मरारीहरूलाई पवित्र वासस्थानका फल्याकहरू बारहरू खामाहरू आधारहरू र त्यसका सबै सरसामानहरू अनि यिनीहरूको प्रयोग सम्बन्धी सबै कुराहरू चारैतिरका चोकका खामाहरू तिनका आधारहरू किलाहरू र डोरीहरूको जिम्मा थियो पवित्र वासस्थानको पूर्वतिर भेट हुने पालको अघि घाम झुल्कनेपट्टि मोसा हारुन र तिनका छोराहरूले पाल टाक्नु पर्थ्यो तिनीहरूलाई इजरायलीहरूका निम्ति पवित्र स्थानको जिम्मा थियो त्यसको नजिक आउने अन्य मानिस मारियोस् मोसा र हारुनले परमप्रभुको आज्ञा बमोजिम गर्नेका एक महिना र उभोका उमेरका लेबीहरूको जम्मै सङ्ख्या बाइस हजार थियो तब परमप्रभुले मोसालाई भन्नुभयो एक महिना र उभोका इजरायलीहरूका सबै जेठो जेठो छोराहरूलाई तिनीहरूका नाउँ समेत गन्ती गर इजरायलीहरूका जेठाहरूका सट्टामा तैँले लेबीहरूलाई ले यसरी नै इजरायलीहरूका गाईवस्तुका पहिले बिहाएकाहरूका सट्टामा लेबीहरूका गाईवस्तु ले म परमप्रभु हुँ यसै यसैकारण परमप्रभुले मसालाई आज्ञा गर्नुभए बमोजिम तिनले इजरायलीहरूका जेठा जेठाहरूको गन्ती गरे एक महिना र बढी उमेरका जेठा जेठाको अनुसार जम्मा सङ्ख्या बाइस हजार दुई सय तिहत्तर थियो फेरि परमप्रभुले मसालाई भन्नुभयो इजरायलीहरूका जेठा छोराहरूको सट्टामा लेबीहरू र तिनीहरूका गाईवस्तुका सट्टा लेबीहरूका गाईवस्तुहरूले लेबीहरू चाहिँ मेरा हुनेछन् म परमप्रभु हुँ अनि लेबीहरूको गन्तीबाट बेसी भएका इजरायलीहरूका दुई सय त्रिहत्तरजना जेठा छोराहरूका छुटकाराको निम्ति पवित्र स्थानको सेकेल बमोजिम तैँले प्रत्येकको निम्ति पाँच सेकेलले एक सेकेल बिस गेराको हुन्छ अनि थप गरिएका इजरायलीहरूका छुटकाराको दाम चाहिँ तैँले हारुन र त्यसका छोराहरूलाई दिनु यसरी लेबीहरूद्वारा छुटकारा दिएकाहरूका उब्रेका जनहरूबाट मोसाले छुटकाराको पैसा लिए तिनले इजरायलीहरूका जेठा जेठाहरूका चाँदी जम्मा गरे जो पवित्र स्थानको सेकेल बमोजिम एक हजार तिन सय से पैँसठी थी सेकेल थिए परमप्रभुले मोसालाई आज्ञा गर्नु भए चाहिँ त्यो छुटकाराको पैसा तिनले हारुन र तिनका छोराहरूलाई दिए लेबी अध्याय चार काहातीहरू परम प्रभुले मोसा र हारुनलाई भन्नुभयो लेबीहरू मध्येबाट काहातीहरूलाई आआफ्नो वंश र परिवार अनुसार गन्ती गर ती भेट हुने पालमा सेवा गर्न आउने तिसदेखि पचास वर्षसम्मको उमेरका सबैलाई गन्ती गर भेट हुने पालमा अति पवित्र कुराहरूको जिम्मा लिने काहातीहरूको काम हो छाउनी प्रस्थान गर्दा हारुन् र त्यसका छोराहरू भित्र गएर छेक्ने पर्दा उतारी गवाईको सन्दुक त्यसैले ढाकिदेऊन् तिनीहरूले त्यसमाथि सिलको छाला हालिदेऊन् अनि त्यसमाथि पुरै निलो रङको कपडाले ढाकिदेऊन् तिनीहरूले उपस्थितिका रोटीको टेबलमाथि एउटा निलो कपडा ओछ्याई त्यसमाथि थालहरू धुपौराहरू बाटाहरू र अर्घ बलिका कचौराहरू राखुन् र सधैँ त्यहीँ रहने रोटी त्यसमाथि रहोस् तिनीहरूले तीमाथि रातो रङको कपडा ओछ्याइ त्यसमाथि सिलका छाला हालिदेऊन् र टेबलका डन्डीहरू लगाइदिउन् तिनीहरूले निलो कपडा लिएर बत्तीको सामदान त्यसका बत्तीहरू र त्यसका सलेदाका चिम्टा मोसो दानी र सबै तेलका भाँडाहरू ढाकिदेऊन् त्यसपछि तिनीहरूले सामदानलाई त्यसका सबै सरसामानहरू समेत सिलको छालाले बेरेर डाढ डाँडीमाथि राखिदेऊन् तिनीहरूले सुनको बेदीमाथि निलो कपडा ओछ्याएर सिलको छालाले ढाकिदेऊन् र त्यसका डन्डीहरू आफ्ना स्थानमा हालिदेऊन् पवित्र स्थानमा तिनीहरूले प्रयोग गर्ने सबै सेवाका सामानहरू लिएर तिनलाई निलो कपडामा राखी सिलको छालाले ढाकेर तिनलाई डाँडीमाथि राखिदेउन् तिनीहरूले कासाको वेदीबाट खरानी झिकेर त्यसमाथि बैजनी रङको कपडा ओछ्याउन् त्यसमाथि तिनीहरूले वेदीको सेवा गर्दा प्रयोग गर्ने सबै भाँडाहरू अर्थात् आगो राख्ने पात्रहरू मासु उठाउने काँटाहरू बेलचाहरू छर्कने बाटाहरू र वेदीका सबै भाँडाकुँडाहरू राखिदेउन् र रा त्यसमाथि तिनीहरूले सिलको छाला ओछ्याएर त्यसका डन्डीहरू आफ्नो स्थानमा राखुन् छाउनी प्रस्थान हुने बेलामा हारुन र त्यसका छोराहरूले पवित्र स्थानका सबै पवित्र सरसामानहरू ढाकेपछि काहातीहरूले ती, ती बोक्न आउन् तर तिनीहरूले पवित्र कुराहरू नछुउन् नत्र तिनीहरू मर्नेछन् भेटु नेपालका सबै कुराहरू काहातीहरूले बोकुन् हारुन पुजारीको छोरो एलाजारको जिम्मामा सुम्पिएका कुराहरू यिनै हुन् बत्तीको लागि तेल सुगन्धित धुप नियमितको अन्नबली अभिषेक गर्ने तेल सिंगे पवित्र वासस्थान र त्यसमा भएका सबै सरसामानहरू परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो लेबीहरूबाट कहाँ वंशहरू बहिष्कृत हुन नदेऊ तिनीहरू अति पवित्र कुराहरूको नजिक आउँदा नमरुन् भनेर यो तिनीहरूको लागि गर हारुन र त्यसका छोराहरू पवित्र स्थानभित्र गएर तिनीहरू हरेकलाई आआफ्नो काम र के के बोक्ने खटाइदेऊन् तर काहातीहरू पवित्र कुराहरू हेर्न एकछिनको निम्ति पनि भित्र नजाउन् नत्रता तिनीहरू मर्नेछन् गे गेश्वर्णीहरू ब्रह्म्रभुले मोसालाई भन्नुभयो गेश्वर्नेहरूलाई पनि आ आफ्नो परिवार र वंश अनुसार गन्ती गर भेट हुने पालमा सेवा गर्न आउने तिसदेखि पचास वर्षसम्मको उमेरका सबैलाई तैँले गन्ती गर भारी बोक्न र सेवा गर्नलाई गेशोर्ने वंशहरूको काम यही हो पवित्र वासस्थानका पर्दाहरू भेट हुने पाल त्यसको छत र त्यसमाथि रहने सिल्का छालाको छत र भेट हुने पालको ढोकाको पर्दा पवित्र वासस्थान र वेदीका चारैतिरको चोकका पर्दाहरू त्यसको ढोकाको पर्दा डोरीहरू र तिनको सेवामा प्रयोग गरिने सबै सरसामानहरू तिनीहरूले बोकुन् यी सबै कुराबाट जे जे काम हुन्छन् ती पनि गेर्सुनीहरूले नै गरुन् तिनीहरूका सबै सेवाहरू वा भारी उठाउने काम होस् वा अन्य काम होस् ती सबै हारुन र त्यसका छोराहरूले आज्ञा गरे बमोजिम गेटोनीहरूले गरुन् तिनीहरूको सबै अभिभारा तिमीहरूले नै खटाइदियो भेट हुने पालमा गिर्सुनी गिर्सुनका वंशहरूको काम यही हो तिनीहरूको जिम्मेवारी हारुन पुजारीको छोरो इतामारको अधिकारमा होस् मरारीहरू मरारीहरूलाई आफ्नो वंश र अनुसार तैले गन्ती गर भेट हुने पालमा सेवा गर्न आउने तिसदेखि पचास वर्षसम्मको उमेरका सबैलाई तैँले गन्ती गर भेट हुने पालमा तिनीहरूले गर्नुपर्ने कर्तव्यहरू यी हुन् पवित्र वासस्थानका फल्याकहरू त्यसका बारहरू डन्डीहरू खामाहरू र आधारहरू साथै चारैतिरको चोकका खामाहरू र तिनका आधारहरू किल्लाहरू डोरीहरू र तिनका सबै सरसामानहरू र यिनीहरूको प्रयोग सम्बन्धी सब कुराहरू तिनीहरूले बोकुन् तिनीहरूमध्ये प्रत्येकलाई आफैले बोक्ने निश्चित सरसामानहरू खटाउन् भेटु नेपालमा मरारी वंशहरूले हारुन पुजारीको छोरो इतामारको निर्देशनमा गर्नुपर्ने सेवा यही हो लेबीहरूको गणना मोसा हारुन र समुदायका नायकहरूले काहातीहरूलाई आआफ्नो वंश र परिवार अनुसार गन्ती गरे तिसदेखि पचास वर्षसम्मको उमेरका सबै जो भेटु नेपालको सेवामा भर्ती भएका थिए ती वंश वंश गरी गनिएकाहरू जम्मा दुई हजार सात सय पचास थिए मोसाद्वारा दिएको परमप्रभुको प्रभुको आज्ञाअनुसार मोसा र हारुनले गनेका भेट हुने पालमा काम गर्ने सबै काहातीहरूको जम्मै सङ्ख्या यही थियो आ आफ्ना वंश र परिवार अनुसार गनिएका थिए तिसदेखि पचास वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ना भएका थिए ती वंश वंश र परिवार परिवार गरी गनिएकाहरू जम्मा दुई हजार छ सय तिस थिए परमप्रभुको प्रभुको आज्ञाअनुसार मोसारा हारुनले गनेका भेट हुने पालमा काम गर्ने गिर्सोनीहरूको जम्मै सङ्ख्या यही थियो मरारीहरू आआफ्नो वंश र परिवार अनुसार गनिएका थिए तिसदेखि पचास वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ना भएका थिए ती वंश वंश गरी गनिएकाहरू जम्मा तिन हजार दुई सय थिए मोसाद्वारा दिएको परमप्रभुको प्रभुको आज्ञाअनुसार मोसा र हारुनले गनेका मरारीहरूको जम्मै सङ्ख्या यही थियो यसरी मोसा हारुन र इजरायलका नायकहरूले सबै लेबीहरूलाई आआफ्नो वंश र परिवार अनुसार गन्ती गरे तीसदेखि लिएर पचास वर्षसम्मको उमेरका सबै जो भेट हुने पालमा सेवा गर्ने र भारी बोक्ने काममा भर्ना भएका थिए ती गनिएकाहरू जम्मा आठ हजार पाँच सय असी थिए आआफ्नो सेवा र भारी बोक्ने काम अनुसार मोसाद्वारा परमप्रभुको आज्ञा बमोजिम तिनीहरू नियुक्त भएका थिए परमप्रभुले मोसालाई आज्ञा गर्नुभए झै तिनले तिनीहरूलाई गने गन्थी पाँच अध्याय छाउनीको शुद्धता परमप्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूलाई छालाको सरुवा रोग भएका धातुको रोग भएका र मुर्दा छोएर अशुद्ध भएका जतिलाई छाउनेदेखि बाहिर राख्नु भनी आज्ञा गर पुरुष र स्त्री दुवैलाई बाहिर राख्नु तिनीहरूका बीचमा मर रहने छाउनी तिनीहरूले अशुद्ध नपारून् इजरायलीहरूले त्यसै गरे तिनीहरूलाई छाउनेदेखि बाहिर राखे ब्रमप्रभुले मोसालाई भन्नुभएझै इजरायलीहरूले गरे ब्रह्मप्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूलाई भन् जब कुनै पुरुष वा स्त्रीले परमप्रभुसँगको विश्वास तोडेर अरू मानिसप्रति कुनै प्रकारले अपराध गर्छ तब त्यो व्यक्ति दोषी ठहरिनेछ र उसले आफ्नो पापको स्वीकार गर्नुपर्छ जसलाई उसले बिराएको छ त्यसलाई उसले आफ्नो दोषको पुरा हर्जना र त्यसका अझै पाँचौँ हिस्सा दियोस् तर यदि दोषको हर्जना पाउन त्यस व्यक्तिको कोही आफन्त छैन भने हरजना चाहिँ परमप्रभुको हुनेछ चा। हरजना र दोषीको प्रायश्चितको निम्ति एउटा थुमा पुजारीलाई देउन् इजरायलीहरूले चढाएका पवित्र थोक जो तिनीहरूले पुजारीहरूका हाजिर गराउँछन् ती तिनैका हुन् हरेक मानिसका पवित्र उपहारहरू त्यसैकै हुन् तर मानिसले पुजारीलाई दिएका कुनै कुरा पुजारीकै होस् विश्वासघाती पत्नीको जाँच तब परम प्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूलाई भन भन्न, कसैको पत्नी बरा लिएर त्यसले आफ्नो पतिप्रति विश्वासघात गरेर अन्य मानिससित सहवास गरी र त्यो कुरा त्यसको पतिबाट गुप्त रहेको छ भने र त्यो बिग्रिए तापनि त्यसको विरुद्ध कोही साक्षी नपाएकोले त्यो फेला पनि परेकी छैन भने अनि आफ्नो बिग्रियो पत्नीप्रति यस पतिको मनमा डाहा जाग्यो र त्यसलाई आँखा लाउन थाल्यो अथवा त्यसकी पत्नी नबिग्रिएकी भए तापनि डाहा जागेर त्यसले आँखा लाउँछ भने त्यस मानिसले आफ्नो पत्नीलाई पुजारी कहाँ ल्याओस् र त्यसले त्यसको निम्ति पाथी जौको पिठो बलि चढाओस् उसले त्यसमा तेल अथवा धूप नराखोस् किनकि दोषको सम्झना गराउने यो अन्नबली अर्थात् राहको अन्नबली हो अनि पुजारीले त्यस स्त्रीलाई नजिक ल्याएर परमप्रभुको सामुन्ने उभ्याउन् त्यसपछि पुजारीले माटोको भाँडामा शुद्ध पानी ल्याउन् र पवित्र वासस्थानको भुइँको अलिकता धुलो लिएर त्यस पानीमा हालिदेऊन् अनि पुजारीले त्यस स्त्रीलाई परमप्रभुको सामुन्ने खडा गराएर गरा त्यसको केस फुक्काइदेऊन् र त्यसका हातमा सम्झना बलि अर्थात् डाहाको अन्न बलि राखिदेऊन् अनि श्राप ल्याउने तितो पानी पुजारीले आफ्नो हातमा ल्याउन् तब पुजारीले त्यस स्त्रीलाई शपथ खान लगाएर यसो भनौन् यदि कुनै मानिस तसित सुतेको छैन र आफ्नो पतिको अधीनमा हुँदा भ्रष्टाचालमा हिँडेर त अशुद्ध भएकी छैनस् भने श्राप ल्याउने यो तितो पानीबाट तँलाई केही हानि नहोस् तर तेरो पतिको अधीनमा हुँदाहुँदै पनि त बरा लिएर गएकी छस् अनि तेरो पति बाहेक अन्य मानिससित त सुतेर बिग्रिएकी छस् भने यहाँ पुजारीले त्यस स्त्रीलाई श्रापको शपथ खुवाउन् परम तेरो जाँक सुक्ने र तेरो पेट सुनिने तुल्याउनु हुँदा उहाँले तलाई तेरा मानिसहरूका बिचमा श्राप र धिक्कारको कारण तुल्या यो श्राप ल्याउने पानीले तेरो भुँडीभित्र पसेर तेरो पेट सुनिने र तेरो जाँक सुक्ने तुल्या तब त्यस स्त्रीले आमेन यस्तै होस् भनोस् अनि पुजारीहरूले ती श्रापहरू मुठोमा लेखेर त्यो तितो पानीले पखालेर मेटी दिउन् र तिनले त्यस स्त्रीलाई त्यो श्राप ल्याउने तितो पानी पिउन लगाउन् र त्यो श्राप ल्याउने पानी त्यसभित्र पसेर त्यसलाई साह्रो वेदना हुनेछ तब पुजारीले डाहाको अन्नबली त्यस इस स्त्रीका हातबाट लिएर परमप्रभुको सामु त्यो अन्नबली डोलाउन् र वेदीमा ल्याउन् पुजारीले अन्नबलीबाट एकमुठी झिकेर सम्झना स्वरूप वेदीमा त्यो जलाउन् र पछिबाट त्यस स्त्रीलाई त्यो पानी खान लगाउन् जब तिनले त्यस स्त्रीलाई पानी खान लगाउँछन् त्यो बिग्रिएकै छ र त्यसले आफ्नो पतिको विरुद्धमा अपराध गरेकी छ भने त्यो श्राप ल्याउने पानी त्यसको पेटभित्र पसेर कट्टु पीडा ल्याउँछ त्यसको पेट सुनिनेछ र त्यसका जाँक सुकी जानेछन् र त्यो स्त्री आफ्ना मानिसहरूका बिचमा श्रापित हुनेछ तर त्यो स्त्री नबिग्रिएकी र साद्वी नै छ भने त्यो निर्दोषी ठहरिएर गर्भवती हुन सक्ने सक्नेछे पतिको अधीनमा रहेकी पत्नी बडा लिएर दूषित भएकीलाई अथवा मनमा डाहा जागेर आफ्नो पत्नीमाथि आँखा लाउने पुरुषलाई डाहाको नियम यही हो पुजारीले त्यस स्त्रीलाई परमप्रभुको सामान्य उभ्याउन् र यस नियमको पुरै कारवाही गरून् तब त्यो पुरुष कुनै अधर्मबाट निर्दोष ठहरिन्छ तर त्यो स्त्रीले चाहिँ आफ्नो अधर्मको दण्ड भोग्ने छ गन्ती अध्याय छ नाजिरी ब्रहप्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूलाई भन कुनै पुरुष वा स्त्रीले विशेष भाकल अर्थात् परमप्रभुको निम्ति अलग हुनलाई नाजिरीको भाकल गर्ने इच्छा गर्छ भने त्यो दाखमद्ध र अरू मद्बाट अलग बसोस् त्यसले दाखमद्ध वा अरू मद्दको शिरका नपिओस् अनि दागको रस वा ताजा वा सुकाएको दागहरू नखाओस् जति दिनसम्म त्यो नाजिरी भएर अलग बस्छ त्यसले दागका बिउदेखि लिएर बोक्रासम्म केही नखाओस् त्यो अलग हुने भाकल राखेका सम्पूर्ण दिनसम्म त्यसको शिरमा छुरा नलागोस् जहिलेसम्म परमप्रभुको निम्ति आफूलाई अलग राख्छ त्यो समय पुरा नहुन्जेल त्यो शुद्ध बसोस् त्यसले आफ्नो कपाल लामो हुन देवस् जति दिनसम्म त्यसले आफूलाई परमप्रभुको निम्ति अलग राख्छ त्यति दिनसम्म त्यो कुनै मुर्दाको नजिक नजाओस् त्यसका बुबा वा आमा कि दाजुभाइ वा दिदी बहिनी मरे भने पनि तिनीहरूका निम्ति त्यसले आफूलाई अशुद्ध नतुल्याओस् किनभने आफ्ना परमेश्वरको निम्ति अलग भएको चिन्ह त्यसको शिरमा छ त्यसका अलग बस्ने सम्पूर्ण दिनसम्म त्यो परमप्रभुको निम्ति पवित्र छ अचानक कुनै मानिस त्यसको नजिकै मरेर आफूले अर्पण गरेको कपाल अशुद्ध पार्यो भने शुद्धि हुने सातौँ दिनमा त्यसले आफ्नो कपाल खौरोस् अनि आठौँ दिनमा त्यसले दुईवटा ढुकुर परे वा परेवाका दुईवटा बचेर भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस् मुर्दाको नजिक भएर त्यसले पाप गरेको हुनाले पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नलाई तीबाट एउटा पाप बलि अर्को चाहिँ होम बलि गरी चढाउन् अनि त्यही दिन त्यसले आफ्नो शिर चोख्याओस् आफू अलग रहने समय होन्जेल त्यसले परमप्रभुको लागि आफैलाई अर्पण गरोस् र दोष बलिको निम्ति एक वर्ष थुमा ल्याओस् त्यसको अलग रहेको समय अशुद्ध भएको हुनाले ती अघिका दिनहरूको गन्ती हुने छैन आफ्नो अलग रहने समय पुरा भएपछि नाजिरीलाई नियम यही हो त्यसलाई भेट हुने पालको ढोकामा ल्याउनु त्यसले परमप्रभुको निम्ति त्यहाँ यी बलिहरू चढाउनु पर्नेछ होम बलिको निम्ति एउटा एक वर्ष निष्कोट थुमा पाप बलिको निम्ति एउटा एक वर्ष निष्कोट पाठी र मेल बलिको निम्ति एउटा निस्कोट भेडा एक डालो अखमिरी रोटी तेलले मुछेको मसिनो पिठोका फुरौला र तेल दलेका अखमिरी बाबरहरू र तिनीहरूका अन्नबली र अर्घबली तब पुजारीले परमप्रभुको सामुन्ने त्यसको निम्ति पापबली र मेलबली चढाउन् तिनले परमप्रभुको निम्ति मेलबलीको रूपमा डालोमा भएको अखमिरी रोटी र भेडा र साथै त्यसको अन्नबली र अर्घबली चढाउन् तब त्यस नाजिरीले भेट नेपालको ढोकामा आफूले अर्पण गरेको कपाल खौरोस् त्यो कपालले मेलबलीको मुनतिर रहेको आगोमा हालिदियोस् त्यसले आफ्नो अर्पणको कपाल खौरिसकेपछि पुजारीले भेडाको उसिनेको कुम डालोका एउटा अखमेरी फुरौला र अखमेरी बाबर लिएर त्यस नाजिरीको हातमा राखिदिउन् अनि पुजारीले तिनलाई डोलाउने बलिको रूपमा परमप्रभुको सामु डोलाउन् यी डोलाइएको ह्याकुलो र चढाइएको साँप्रो पुजारीको निम्ति पवित्र भाग हुनेछ त्यसपछि त्यस नाजिरले दाखमध्य पिए हुन्छ नाजिरीले गर्ने भाकलको नियम यही हो त्यसले आफूलाई अर्पण गरे बमोजिम परमप्रभुलाई चढाउने भेटी यी नै हुन् आफूले गरेको भाकल नाजिरको नियमअनुसार सम्पूर्ण रूपले त्यसले पालन गर्नुपर्छ पुजारीले दिने आशीर्वाद परमप्रभुले मोसालाई भन्नुभयो हारुन र त्यसका छोराहरूलाई भन् इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु परमप्रभुले तिमीहरूलाई आशिष देउन् र तिमीहरूलाई रक्षा गरून् परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देउन् यसरी नै तिनीहरूले इजरायलीहरूमाथि मेरो काम कायम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु गन्ती सात अध्याय पवित्र वासस्थानका समर्पणको दिनमा चढाइएका भेटीहरू मूाले पवित्र वासस्थान खडा गरिसकेपछि त्यसलाई र त्यसका सबै सरसामानहरू र साथै वेदी र त्यसका सबै भाँडाकुँडाहरू अभिषेक गरी, गरी अर्पण गरे तब इजरायलका गणना भएका नेताहरू अर्थात् कुल नायकहरू र परिवारका मुखियाहरूले आआफ्नो बलि चढाए तिनीहरूले परमप्रभुको सामुन्ने छवटा छो छोपिएका गाडाहरू र बाह्रवटा गोरु दुई, दुई दुई कुल नायकका निम्ति एक एक गाडा र नायकी पछि एक एक गोरुको आआफ्नो बलि ल्याएर पवित्र वासस्थानको सामुन्ने प्रस्तुत गरे तब परम प्रभुले मोसालाई भन्नुभयो तिनीहरूबाट ती ग्रहण गर र भेट हुने पालको काममा ती प्रयोग गरिन् लेबीहरूलाई आ काम अनुसार ती तैँले दिनु तब मोसाले ती गाडाहरू र गोरुहरू लिएर लेबीहरूलाई दिए दुईवटा गाडा र, दुई र चारवटा गोरु तिनले तिनीहरूको काम अनुसार गेर्सोनीहरूलाई दिए चारवटा गाडा र आठवटा गोरु हारुन पुजारीका छोरा इतमारको अधीनमा काम गर्ने मरारीहरूलाई तिनीहरूको काम अनुसार तिनले दिए तर कातीहरूलाई तिनले केही पनि दिएनन् किनभने आफ्नो काँधमा पवित्र वस्तुहरू बोक्ने जिम्मेवारी तिनीहरूको थियो वेदी अभिषेक भएको दिन कुल नायकहरूले त्यसको अर्पण कार्यमा आफ्ना भेटीहरू ल्याएर वेदीको सामु प्रस्तुत गरे किनकि परमप्रभुले प्रभुले मोसालाई भन्नुभएको थियो वेदीका अर्पण कार्यको निम्ति हरेक दिन कुल नायकमा एकजनाले आफ्नो भेटी चढाओस् पहिलो दिन भेटी चढाउनेमा यहुदाका कुलका अम्मिनादावका छोरा नहसोन थिए तिनको भेटी यही थियो पवित्र स्थानको सेकेल बमोजिम एक सय से तिस सेकेन्ड चाँदीको एउटा थाल सत्तरी सेकेल चाँदीको एउटा बाटा यी दुवै बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए धुपले भरिएको दस सेकेल सुनको एउटा धुपहरो होम बलिको निम्ति एउटा बाछो एउटा भेडा र एउटा एक वर्षे थुमा पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँडे पाँचवटा भेडा पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा अम्मी नादावका छोरा नहसोनको भेटी यही थियो दोस्रो दिन ईसा खारका कुल नायक सुवारका छोरा नतनेलले आफ्नो भेटी ल्याए तिनले ल्याएको भेटी यही थियो पवित्र स्थानको सेकेल बमोजिम एक सय से तिस सेकेन्ड चाँदीको एउटा थाल सत्तरी सेकेल चाँदीको एउटा छर्कने बाटा यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए धुपले भरिएको दस सेकेल सुनको एउटा धुपहरो होम बलीको निम्ति एउटा बाछो एउटा भेडा र एउटा एक वर्षे थुमा पापबलीको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साढे पाँचवटा भेडा पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा सुहारका छोरा न त नेलको भेटी यही थियो तेस्रो दिन जबलुनका कुल नायक हेलोनका छोरा एले आफ्नो भेटी ल्याए तिनको भेटी यही थियो पवित्र स्थानको सेकेल बमोजिम एक सय से तिस सेकेल चाँदीको एउटा थाल सत्तरी सेकेन्ड चाँदीको एउटा छर्कने बाटा यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए दुबले भरिएको दस सेकेन्ड सुनको एउटा धुपरो होमबलीको निम्ति एउटा बाछो एउटा भेडा र एउटा एक वर्षे थुमा पाप बलिको निम्ति एउटा बोका र मेलबलीको निम्ति चाहिँ दुईवटा साढे पाँचवटा भेडा पाँचवटा बोका र पाँचवटा एक वर्ष थुमा हेलोनका छोरा एलिआफको भेटी यही थियो चौथो दिन रुबेनका कुल नायक स सद, छोरा एलिसुरले आफ्नो भेटी ल्याए तिनको भेटी यही थियो पवित्र स्थानको सेकेल बमोजिम एक सय से तिस सेकेल चाँदीको एउटा थाल सत्तरी सेकेल चाँदीको एउटा छर्कने बाटा यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए धुपले भरिएको दस सेकेल सुनको एउटा धुपरो होमबलीको निम्ति एउटा बाछो एउटा भेडा र एउटा एक वर्षे थुमा पापबलीको निम्ति एउटा बोका र मेलबलीको निम्ति चाहिँ दुईवटा साढे पाँचवटा भेडा पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा सद्देउरका छोरा एलिसुरले एलिसुरको भेटी यही थियो पाँचौँ दिन सिमियोनका कुल नायक सूर्य सद्दैका छोरा सलुमियलले आफ्नो भेटी ल्याए तिनको भेटी यही थियो पवित्र स्थानको सेकेन्ड बमोजिम एक सय तिस सेकेन्ड चाँदीको एउटा थाल सत्तरी सेकेल चाँदीको एउटा बाटा यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए धुपले भरिएको दस सेकेन्ड सुनको एउटा धुपरो होमबलीको निम्ति एउटा बाछु एउटा भेडा र एउटा एक वर्षे थुमा पापबलीको निम्ति एउटा बोका र मेलबलीको निम्ति चाहिँ दुईवटा साढे पाँचवटा भेडा पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा सूर्य सद्दैका छोरा सलुमियलको भेटी यही थियो साइटौँ दिन गातका कुलनायक दुयलका छोरा एल्यापले आफ्नो भेटी ल्याए तिनको भेटी यही थियो पवित्र स्थानको सेकेन्ड बमोजिम एक सय से तिस सेकेन्ड चाँदीको एउटा थाल सत्तरी सेकेन्ड चाँदीको एउटा छर्कने बाटा यी दुवै अन्न बलिको निम्ति तेलले मुच्छेको मसिनो पिठोले भरिएका थिए धुपले भरिएको दस सेकेन्ड सुनको एउटा होम बलिको निम्ति एउटा बाछो एउटा भेडा एउटा एक वर्षे थुमा बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साढे पाँचवटा भेडा पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा दुवेलका छोरा एल्लासापको भेटी यही थियो सातौँ दिन इफ्राइमका कुलनायक अमिहुतका छोरा एलिसामाले आफ्नो भेटी ल्याए तिनको भेटी यही थियो पवित्र स्थानको सेकेल बमोजिम एक सय से सेकेल चाँदीको एउटा थाल सत्तरी सेकिल साँधीको एउटा छर्कनेबाट यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएको थियो धुपले भरिएको दस सेकिल सुनको एउटा धुपरो हुमबलीको निम्ति एउटा बाछो एउटा भेडा र एउटा एक वर्षे थुमा पापबलीको निम्ति एउटा बोका र मेलबलीको निम्ति चाहिँ दुईवटा साढे पाँचवटा भेडा पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा अमिहुतका छोरा एलिसामाको भेटी यही थियो आठौँ दिन मनुष्यका कुलनायक पदासुरका छोरा गमलियलले आफ्नो भेटी ल्याए तिनको भेटी यही थियो पवित्र स्थानको सेकिल बमोजिम एक सय से तिस सेकेन्ड साँधीको एउटा थाल सत्तरी सेकेन्ड साँधीको एउटा बाटा यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएको थियो धुपले भरिएको दस सेकेन्ड सुनको एउटा धुपरो होमबलीको निम्ति एउटा बाछो एउटा भेडा र एउटा एक वर्षे थुमा पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँढे पाँचवटा भेडा पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा पदासुरका छोरा गमलियलको भेटी यही थियो नवौं दिन बेनामिनका कुलनायक गिदे ओनीका छोरा अभिदानले आफ्नो भेटी ल्याए तिनको भेटी यही थियो पवित्र स्थानको सेकेल बमोजिम एक सय तिस सेकेन्ड चाँदीको एउटा थाल सत्तरी सेकेल चाँदीको एउटा छर्कने बाटा यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए धुपले भरिएको दस सेकेल सुनको एउटा धुपोरो होमबलीको निम्ति एउटा बाछो एउटा भेडा र एउटा एक वर्षे थुमा पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँडे पाँचवटा भेडा र पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा गिधेवनीका छोरा अबी दानको भेटी यही थियो दसौँ दिन दानका कुलनायक अम्बी अम्मी सदैका छोरा अहि एजेरले आफ्नो भेटी ल्याए तिनको भेटी यही थियो पवित्र स्थानको सेकेल बमोजिम एक सय से तिस सेकेन्ड चाँदीको एउटा थाल सत्तरी सेकेल चाँदीको एउटा छर्कने बाटा यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएको थियो धुपले भरिएको दस सेकेन्ड सुनको एउटा धुपौरो होमबलीको निम्ति एउटा बाछो एउटा भेडा र एउटा एक वर्ष थुमा पापबलीको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँढे पाँचवटा भेडा पाँचवटा बोका र पाँचवटा एक वर्ष थुमा अम्मी सधैँका छोरा अहि एजेरको भेटी यही थियो एघारौँ दिन आशेरका कुलनायक ओक्रानका छोरा पगियलले आफ्नो भेटी ल्याए तिनको भेटी यही थियो पवित्र स्थानको सेकेल बमोजिम एक सय तिस सेकेन्ड चाँदीको एउटा थाल सत्तरी सेकेल चाँदीको एउटा छर्कने बाटा यी दुवै अन्नबलीको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए भु धुपले भरिएको दस सेकेल सुनको एउटा धुपरो होमबलीको निम्ति एउटा बाछो एउटा भेडा र एउटा एक वर्ष थुमार पापबलीको निम्ति एउटा बोको र मेलबलीको निम्ति चाहिँ दुईवटा साढे पाँचवटा भेडा र पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा का छोरा पगियलको बेटी यही थियो बाह्रौँ दिन नप्तालीका कुलनायक का छोरा कुल अहिराले आफ्नो भेटी ल्याए तिनको भेटी यही थियो पवित्र स्थानको सेकेल बमोजिम एक सय तिस सेकेन्ड चाँदीको एउटा थाल सत्तरी सेकेल चाँदीको एउटा छर्कने बाटा यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए धुपले भरिएको दस सेकेल सुनको एउटा होम बलिको निम्ति एउटा बाछो एउटा भेडा र एउटा एक वर्षे थुमा बलिको निम्ति एउटा बोको र मेल बलिको निम्ति चाहिँ दुईवटा साढे पाँचवटा भेडा पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा एनानका छोरा अहिराको भेटी यही थियो वेदीका अभिषेकको दिन त्यसको अर्पण कार्यमा इजरायलका कुल नायकहरूले चढाएका भेटी यिनै थिए बाह्रवटा चाँदीका थाल बाह्रवटा चाँदीका छर्कने बाटा र बाह्रवटा सुनका दुपौरा प्रत्येक चाँदीको थाल एक सय से तिस सेकेन्ड तौलको र प्रत्येक चाँदीको छर्कने बाटा सत्तरी सेकेल तौलको थियो भाँडाकुँडाहरूको जम्मै चाँदीको तौल पवित्र स्थानको सेकेल बमोजिम दुई हजार चार सय से सेकेन्ड थियो धुपले भरिएका सुनका बाह्रवटा धुपौरा पवित्र स्थान बमोजिम प्रत्येक ददश सेकेन्डको सबै धुपौराको सुन एक सय से बिस सेकेल तौलको थियो होमबलीको निम्ति तिनका अन्न बलिसमेत बाह्रवटा साढे बाह्रवटा भेडा र बाह्रवटा एक वर्ष थुमा थिए र पापबलीको निम्ति बाह्रवटा बोका थिए अनि मेलबलीको निम्ति चाहिँ सबै पशुहरू गरी जम्मा चौबिसवटा साँडे साठीवटा भेडा अनि साठीवटा बोका र साठीवटा एक वर्ष थुमा थिए वेदीको अभिषेक भएपछि त्यसको अर्पण कार्यको भेटी यही थियो जब मोसा भेट हुने पालमा परमप्रभुसित कुरा गर्न भित्र गए तब गवाईको सन्दुकमा रहेको कृपा आसनमाथिका दुई करुपहरूका बीचबाट तिनले आफूसँग बोलिरहनु भएको बाँडी सुने अनि परमप्रभु तिनीसित भयो गन्ती आठ अध्याय बत्ती बाल्ने रीति परमप्रभुले मोसालाई भन्नुभयो हारुनलाई भन् तैले सात बत्तीहरू स्थापना गर्दा तिनले सामदानका अघिल्तिरको क्षेत्रलाई प्रकाश देउन् अनि हारुनले त्यसै गरे परमप्रभुले मोसालाई आज्ञा गर्नुभए चाहिँ सामदानको अघिल्लतिर प्रकाश दिने गरी तिनले बत्ती बाले सामदान पिटेको सुनको थियो त्यसको आधारदेखि त्यसका फुलहरूसम्म परमप्रभुले मसालाई नमुना देखाउनु भए बमोजिम त्यो सामदान बनाइयो लेबीहरूको शुद्धि र सेवा परमप्रभुले मसालाई भन्नुभयो इजरायलीहरूमध्ये लेबीहरूलाई लिएर तिनीहरूलाई विधिवत् रूपमा शुद्ध पार तिनीहरूलाई शुद्ध पार्नलाई तैँले यसो गर तिनीहरूमाथि शुद्धिकरणको पानी छर्किदे र तिनीहरूले आफ्नो शरीरका जम्मै रौँ काटेर आआफ्नो लुगा धोइ आफूलाई शुद्ध तुल्याउन् तिनीहरूले एउटा बाछो र तेलसँग मुछेको मसिनो पिठोको अन्नबलि ल्याउन् र पापबलीको निम्ति चाहिँ तैँले अर्को एउटा बाछो ल्याउनु तैले लेबीहरूलाई भेट हुने पालको सामुन्ने ल्याएर इजरायलीहरूका सारा समुदायलाई भेला गर तैले लेबीहरूलाई परमप्रभुको सामु हाजिर गर र इजरायलीहरूले आआफ्नो हात लेबीहरूमाथि राखुन् परमप्रभुको सेवा गर्न लेबीहरू तयार हौन् भनेर इजरायलीहरूबाट डोलाउने बलिस्वरूप लेबीहरूलाई परमप्रभुको सामु हारुनले चढाओस् अनि लेबीहरूले साँडेहरूका शिरमा आआफ्नो हात राखुन् लेबीहरूका निम्ति प्रयाश्चित गर्न एउटा साँडे पापबली र अर्को चाहिँ होमबलिको रूपमा तैँले परमप्रभुलाई चढा तैँले लेबीहरूलाई हारुन् र त्यसका छोराहरूको सामुन्ने खडा गराएर परमप्रभुको निम्ति डोलाउने बलिको रूपमा तिनीहरूलाई अर्पण गर यसरी तैँले लेबीहरूलाई अरू इजरायलीहरूबाट अलग गर र लेबीहरू मेरा हुनेछन् तैले लेबीहरूलाई शुद्ध पारेर डोलाउने बलिको निम्ति तिनीहरूलाई अर्पण गरेपछि भेट हुने पालमा सेवा गर्न लेबीहरू भित्र भी जाउन् मध्येबाट तिनीहरू बिल्कुलै मलाई अर्पण गरिएका हुन् गर्वको प्रथम फल अर्थात् इजरायलीहरूका जेठा जेठाको सट्टामा मैले तिनीहरूलाई नै लिएको छु इजरायलमा चाहे मानिस होस् चाहे पशु होस् पहिले जन्मेका सबै मेरा हुन् मिश्रीहरूका सबै जेठा जेठालाई मैले मारेको दिन यिनीहरूलाई मेरो निम्ति अलग गरेँ अनि इजरायलीहरूका जेठा जेठा जन्मेका सट्टामा मैले लेबीहरूलाई लिएको छु भेट हुने पालमा इजरायलीहरूका निम्ति सेवा गर्न र इजरायलीहरू पवित्र स्थानको नजिक आउँदा तिनीहरूमाथि कुनै विपत्ति नआओस् भने तिनीहरूको प्रयासित गर्नलाई मैले लेबीहरूलाई दानको रूपमा हारुन र त्यसका छोराहरूलाई दिएको छु लेबीहरूका विषयमा परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम मोसा हारुन र इजरायलका जम्मै समुदायले तिनीहरूलाई त्यसै गरे लेबीहरूले आ आफू आ आफूलाई शुद्ध गरेर आफ्ना लुगा धोए तब हारुनले तिनीहरूलाई डोलाउने बलिको रूपमा परमप्रभुको सामुन्ने अर्पण गरे र तिनले तिनीहरूलाई शुद्ध पार्नलाई तिनीहरूका निम्ति प्रयासित गरे त्यसपछि भेट हुने पालमा हारुन् र तिनका छोराहरूको अधीनमा आआफ्नो काम गर्नलाई लेबीहरू भित्र गए लेबीहरूका विषयमा परमप्रभुले आज्ञा गर्नुभए चाहिँ तिनीहरूले गरे परमप्रभुले मोसालाई भन्नुभयो लेबीहरूका कामबारे नियम यही हो पच्चिस वर्ष र त्यसभन्दा माथिकाहरू भेट हुने पालमा काम गर्नलाई प्रवेश गरुन् तर पचास वर्ष पुगेपछि तिनीहरूले काम नगरुन् र कामबाट अवकाश पाउन् र फेरि काम नगरुन् तर कामकाज कायम राख्नलाई आफ्ना दाजुभाइलाई भेट हुने पालमा सहायता गर्दै रहन् तर काम चाहिँ नगरुन् लेबीहरूका कामको जिम्माको विषयमा तैँले यसै गर्नु गन्ती नौ अध्याय निस्तार चाड इजरायलीहरू मिश्रबाट निस्किआएका दोस्रो वर्षको पहिलो महिनामा सिनैको उजाड स्थानमा परमप्रभुले मोसासित यसो भनेर बोल्नुभयो इजरायलीहरूले तोकिएको समयमा निस्तार चाड मान्नु यसै महिनाको चौधौँ दिनमा साँझमा तोकिएको समयमा तिमीहरूले यो मान्नु त्यसका सबै नियम र विधि बमोजिम तिमीहरूले मान्नु तब तिनीहरूले निस्तार चाड मान्नुपर्छ भनेर मोसाले इजरायलीहरूलाई बताइदिए तिनीहरूले सिनेको उजाड स्थानमा पहिलो महिनाको चौधौँ दिनको साँझमा निस्तार चाड माने परमप्रभुले प्रभुले मोसालाई दिनुभएका सबै आज्ञा बमोजिम इजरायलीहरूले गरे तर मान्छेको लास छोएर अशुद्ध भएका कतिपय मानिसहरू थिए जसले त्यस दिन निस्तार चाड मान्न सकेका थिएनन् तिनीहरू त्यसै दिन मोसा र हारुनको सामुन्ने आए ती मानिसहरूले तिनलाई भने मान्छेको लास छोएर हामी अशुद्ध भएका छौँ तोकिएको समयमा हामीले इजरायलीहरूका साथसाथै प्रभुमा आफ्ना बलि किन चढाउन नपाउने मोसाले तिनीहरूलाई भने पर्ख परम तिमीहरूका विषयमा के आज्ञा गर्नुहुन्छ म थाहा पाऊ तब परमप्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूलाई यसो भन् तिमीहरूका परिवारमा मुर्दा छोएर कोही अशुद्ध भएको छ अथवा टाढा टाढा परदेश गएको छ भने त्यसले परमप्रभुको निस्तार चाड मानोस् दोस्रो महिनाको चौधौँ दिन साँझमा तिनीहरूले त्यो मा यो मानु तिनीहरूले थुमा अखमेरी रोटी र तितो सागसमेत खाऊन् तिनीहरूले भोलिपल्ट बिहानसम्म त्यसबाट केही पनि बाँकी नराखुन् त्यसको कुनै हाड पनि नबाँचुन् नितार चाडको सबै नियम अनुसार तिनीहरूले मानुन् तर जो मान्छे शुद्ध छ र यात्रामा पनि छैन त्यसले निस्तार चाड मानेन भने त्यस्तो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस् किनभने त्यसले तोकिएको समयमा परमप्रभुको निम्ति आफ्नो बलि चढाएन त्यस मानिसले आफ्नो पापको दण्ड भोगोस् यदि तिमीहरूका बिचमा कुनै विदेशीले प्रवास गरेको छ र त्यसले परमप्रभुको निम्ति निस्ता चाड मान्न खोज्छ भने त्यसले निस्ता चाडका नियम र विधिअनुसार त्यो मनाओस् विदेशी र स्वदेशीको निम्ति तिमीहरूको एउटै नियम होस् पवित्र वासिस्थानमाथि भएको बादल पवित्र बासस्थान गवाई पार्टीको पाल खडा गरेको दिन बादलले त्यसलाई ढाक्यो पवित्र माथिको त्यो बादल साँझ परेदेखि बिहान समय आगोको जस्तै रूप देखा पर्यो त्यो सधैँ यस्तै हुन्थ्यो हु। दिनमा बादलले ढाक्थ्यो र रा राति आगो जस्तै देखा पर्थ्यो जब जब पाल माथिबाट बादल हट्थ्यो तब तब इजरायलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो त्यही नै इजरायलीहरूले पाल टाक्थे परमप्रभुको आज्ञामा इजरायलीहरू प्रस्थान गर्थे र परम प्रभुकै आज्ञामा तिनीहरूले पाल टाक्थे पवित्र वासस्थानमाथि बादल रहन्जेल तिनीहरू छाउनीमा नै बास बस्थे धेरै दिनसम्म बादल पवित्र वासस्थानमाथि रहिरह्यो भने इजरायलीहरू परमप्रभुको आज्ञा मानेर प्रस्थान गर्दैनथे कहिलेकाहीँ पवित्र बासस्थानमाथि थोरै दिनसम्म मात्र बादल रहन्थ्यो परम प्रभुको आज्ञा अनुसार तिनीहरू बास बस्थे र परमप्रभुको आज्ञा अनुसार तिनीहरू प्रस्थान गर्थे अनि कहिलेकाहीँ साँझदेखि बिहानसम्म मात्र बादल रहन्थ्यो र रह बिहान बादल हटेपछि तिनीहरू प्रस्थान गर्थे दिन होस् वा रात होस् बादल उठ्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे दुई दिन वा एक महिना अथवा एक वर्ष भए पनि पवित्र वासस्थानमाथि बादल रहुन्जेल इजरायलीहरू प्रस्थान गर्दैनथे तर बादल हट्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे ब्रह्मप्रभुको आज्ञामा तिनीहरूले पाल टाक्थे र ब्रह्मप्रभुकै आज्ञामा तिनीहरू प्रस्थान गर्थे ब्रह्मप्रभुले मोसाद्वारा जस्तो आज्ञा गर्नुभयो तिनीहरूले त्यसै पालन गर्थे गन्ती दस अध्याय चाँदीका तुरहीहरू ब्रहप्रभुले मोसालाई भन्नुभयो दुईवटा चाँदीको तुरैहीहरू बना ती पिटेर बनाइएका हुन् समुदायलाई भेला गराउँदा र शिविरबाट प्रस्थान गर्दा ती प्रयोग गर्नु ती दुवै फुक्दा सारा समुदाय भेट हुने पालको ढोकामा त कहाँ भेला हौन् तर एउटा मात्र फुक्दा नेताहरू अर्थात् इजरायलीहरूका कुल नायकहरू त कहाँ भेला हुन् जब जनाउ ध्वनि बजाइन्छ तब पूर्वपट्टि भएका शिविरकाहरू प्रस्थान गरुन् जब दोस्रो पल्ट जनाउ ध्वनि बजाइन्छ तब दक्षिणपट्टि भएका शिविरकाहरू प्रस्थान गरुन् जनाउ ध्वनि प्रस्थानको लागि सङ्केत हुनेछ समुदाय भेला गर्ने समयमा पनि फुक्नु तर जनाउ ध्वनि उस्तै नहोस् हारुनका छोराहरू पुजारीहरूले नै तुरैहरू फुक्ने गरुन् यो तिमीहरू र तिमीहरूका भावी पुस्ताका लागि अनन्तको विधि होस् आफ्नै देशमा तिमीहरूमाथि थिचोमिचो थी गर्ने शत्रुका विरुद्धमा तिमीहरू लडाइँ गर्न जाँदा तिमीहरूले तुरहीद्वारा जनाउ ध्वनि फुक्नु तब परमप्रभु तिमीहरूका परमेश्वरको सामु तिमीहरूको सम्झना हुनेछ र तिमीहरूका शत्रुहरूबाट तिमीहरूको रक्षा हुनेछ तिमीहरूका हर्षका दिनमा तिमीहरूका तोकिएका चाडहरू र औँसीका चाडहरूमा आफ्ना होमबली र मेलबलीहरू चढाउँदा तिमीहरूले तुरै बजाउनु र आफ्ना परमेश्वरको सामुन्ने ती तिमीहरूका सम्झनाको निम्ति हौन् म परमप्रभु तिमीहरूका परमेश्वर हुँ सिनैबाट प्रस्थान दोस्रो वर्षको दोस्रो महिनाको बिसौँ दिनमा गवाईको मण्डप माथिबाट बादल हट्यो सिनैको उजाड स्थानबाट प्रस्थान गरेर इजरायलीहरू ठाउँ ठाउँमा गए र पारानको मरमभूमिमा आइपुगेपछि बादल अडियो पहिलो पटक मोसाद्वारा परम प्रभुले दिनुभएको आज्ञाअनुसार तिनीहरूले आफ्नो यात्रा सुरु गरे पहिले यहुदाका शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे अमिनादाबका छोरा नहसोनले दलहरूको नेतृत्व गरे इसाखारका कुलको दल अघि सुवारका छोरा नतनेल थिए जबलुनका कुलको दल अघि हेलोनका छोरा एलिआफ थिए तब पवित्र वासस्थान उठाइयो र त्यो बोकेर गेर्सोनीहरू र मरारीहरू अघि बढे त्यसपछि रुबेनको शिविरका दलहरू आफ्नो झन्डा उठाएर अघि बढे सदैऊरका छोरा एलुसुरले दलहरूको नेतृत्व गरे सिमियोनका कुलको दलअघि सूर्य सधैँका छोरा सलुमियल थिए अनि गातका कुलको दल अघि दुयलका छोरा एल्यासाप थिए तब कातीहरू पवित्र कुरा बोकेर अघि लागे तिनीहरू आइपुग्न भन्दा पहिले पवित्र वासस्थान उभ सकेको हुनु पर्थ्यो त्यसपछि इफ्राइमको शिविरका दलहरू आफ्नो झन्डा उठाएर अघि बढे अमिहुतका छोरा एलिसामाले दलहरूको नेतृत्व गरे मनस्यका कुलको दल अघि पदासुरका छोरा गमलियल थिए अनि बेन्यामिनका कुलको दल अघि गिदिओनीका छोरा अभिदान थिए त्यसपछि सबैभन्दा पछाडि रहेको दानको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे अम्मी सदैका छोरा अहि एजेरले दलहरूको नेतृत्व गरे आसेरका कुलको दल अघि ओक्रानका छोरा पगिएल थिए अनि नप्तालीका कुलको दल अघि एनानका छोरा अहिरा थिए आ आफ्ना दल दल बल अनुसार इजरायलीहरू यसरी प्रस्थान गरे आफ्ना ससुरालाई मोसाको बिन्ती अनि मोसाले आफ्ना ससुरा मिद्दानी रुयलका छोरा होबाबलाई भने परमप्रभुले हामीलाई दिनेछु भन्नुभएको ठाउँमा हामी जाँदैछौँ तपाईँ पनि हामीसितै आउनुहोस् हामी तपाईँलाई हित नै गर्नेछौँ किनभने परमप्रभुले इजरायलको बारेमा शुभ प्रतिज्ञा गर्नुभएको छ तर उनले तिनलाई भने म जान्न म आफ्नै देश र आफ्नै कुटुम्ब कहाँ फर्कनेछु तर मोसाले भने बिन्ती छ हामीलाई नछोड्नुहोस् तपाईँलाई हामीले उजाड स्थानमा कहाँ कहाँ छाउनी हाल्नुपर्छ सो थाहा छ अनि तपाईँ हाम्रा निम्ति आँखा हुन सक्नुहुनेछ तपाईँ हामीसँग आउनुभयो भने परमप्रभुले हामीलाई जे दिनुहुन्छ हामी, हामी, हामी तपाईँसित बाँड्नेछौँ अनि परमप्रभुको डाँडाबाट तिनीहरूले तिन दिनसम्म यात्रा गरे अनि परमप्रभुका करारको सन्दुक बोक्नेहरू तिनीहरूका निम्ति बाँस बस्ने ठाउँ खोज्न ती तिन दिनसम्म अघि अघि गए तिनीहरू छाउनीबाट हिँड्दा परमप्रभुको बादल दिउँसो तिनीहरूबाट तिनीहरू माथि रहन्थ्यो जब सन्दुक अघि लगिन्थ्यो तब मोसाले यसो भन्थे हे परमप्रभु उठ्नुहोस् तपाईँका शत्रुहरू तितर बितर हाउन् तपाईँलाई तिरस्कार गर्नेहरू तपाईँका अघिअघि भागुन् अनि सन्दुकले विश्राम गर्दा तिनले यसो भन्थे हे परमप्रभु इजरायलका हजारौँ हजार कहाँ फर्केर आउनुहोस् गन्ती एघार अध्याय इजरायलीहरूको गणगण यतिखेर परम प्रभुको कानमा पुग्ने गरी ती मानिसहरू आफ्ना कष्टहरूका विषयमा गनगनाउन लागे जब परम प्रभुले यो सुन्नुभयो तब उहाँको क्रोध दन्क्यो र परम प्रभुको अग्नि सल्केर छाउनीको पल्लो भाग भस्म पारिदियो अनि मानिसहरू मसा कहाँ आएर बिलाप गरे तब मसाले परमप्रभुलाई प्रार्थना गरे र आगो निभ्यो यसकारण त्यस ठाउँको नाउँ तबेरा राखियो किनभने पुरम प्रभुको आगो तिनीहरूको बीचमा दनकेको थियो अनि तिनीहरूसँग भएको एक हुलाहा समूह साह्रै लालची भयो र इजरायलीहरूले फेरि रोएर भन्न लाग्यो लागे हामीले मासु खान पाए त हुन्थ्यो हामीले मिश्र देशमा सित्तैमा खान पाएका माछा हामी सम्झन्छौँ अनि काँक्रा खरबुजा स कन्दहरू प्याज र लसुन पनि तर अब त हाम्रो रुचि हराएको छ यो मन्न छोडी अरू केही कुरा देखिँदैन मन्न चाहिँ धनियाँ जस्तो थियो र हेर्दा खोटो जस्तो देखिन्थ्यो मानिसहरू गएर त्यो जम्मा गर्थे जाँतोमा पित्थे वा ओखलीमा कुर्थे र भाँडामा पकाएर फुरौला बनाउँथे त्यसको स्वाद भद्राछको तेलले पकाएको कुरो जस्तो थियो छाउनीमा राति शीत झर्दा मन्न पनि सँगै झर्थ्यो आ आफ्नो पालको ढोकामा उभिएर हरेक परिवारका मानिसहरू रोइरहेका मोसाले सुने परमप्रभु ज्यादै क्रोधित हुनुभयो र मोसा दुखित भए मोसाले परमप्रभुलाई भने तपाईँले किन आफ्नो दासलाई यो दुःख दिनुभएको छ अनि किन मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छैन र तपाईँ मलाई यी सब मानिसहरूको भार बोकाउनुहुन्छ के यी मानिसहरूलाई मैले कोखमा राखेर रा जन्माएको हुँ के तिनीहरूका पुर्खाहरूसँग शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा दुधे बालकलाई धाइले बोके झैँ यिनीहरूलाई बोकेर लैजान मलाई लगाउनुहुन्छ यी सब मानिसले खाने मासु म मा कहाँ पाऊ हामीलाई मासु खान देऊ भने तिनीहरू म कहाँ आएर रुन्छन् म एक्लै यी मानिसहरूको भार सहर्न सक्दिनँ किनभने यो भार मलाई साह्रै चर्को छ तपाईँ मसित यस्तै व्यवहार गर्नुहुन्छ भने र मैले तपाईँको निगा पाएको छु भने बिन्ती छ बरु मलाई मारिदिनुहोस् र मैले आफ्नो विनाश आफै हेर्नु नपरोस् तब पुरम प्रभुले मोसालाई भन्नुभयो इजरायलका धर्म गुरुमा सत्तरी जना जम्मा गर जो मानिसहरूका नायक र अधिकारीहरू छन् भन्ने तलाई थाहा छ अनि तिनीहरूलाई भेट हुने पालमा लिए र तिनीहरू त्यहाँ मेरो साथमा उभि म तल आएर त्यहाँ तसँग कुरा गर्नेछु तँ माथि भएका आत्माबाट केही लिएर तिनीहरूमाथि राखिदिनेछु तिनीहरूले त सँगसँगै ती मानिसहरूको भार बोक्नेछन् र तैँले एक्लै बोक्नु नपरोस् तैले मानिसहरूलाई भन् भोलिको निम्ति तिमीहरूले आफूलाई चोख्याउनु जब तिमीहरूले मासु खानेछौ तिमीहरूले परमप्रभुको कानमा यसो भनेर रोएका छौ हामीले मासु खान पाए त हुन्थ्यो हामीलाई मिश्र देश नै असल थियो अब परमप्रभुले तिमीहरूलाई मासु दिनुहुन्छ र तिमीहरूले त्यो खानेछौ दुई चार वा दस बिस दिन मात्र होइन तर नाकबाट निस्केर वाक्क लागेसम्म तिमीहरूले महिनाभरि त्यो खानेछौ किनभने तिमीहरूले आफ्नो बिचमा हुनुहुने परम प्रभुलाई अस्वीकार गरेर उहाँकै सामुन्ने हामी किन मिश्रबाट निस्केर आयौँ नि भनी रोएका छौ तर मसाले भने मसँग यस यात्रामा पैदल हिँड्ने छ लाख छन् तापनि महिनाभरि म मा तिनीहरूलाई मासु दिनेछु भनी तपाईँ भन्नुहुन्छ के यी सबै भेडा बाख्राका बगालहरू र गाई बस्तुका बथानहरू मारेर यतिका मान्छेलाई पुग्छ र अथवा समुद्रका सारा माछाहरू पक्रेर पनि तिनीहरूलाई पुग्छ र परमप्रभुले प्रभुले मोसालाई भन्नुभयो के परमप्रभुको शक्ति कम भएको छ र अब मैले तँलाई भनेको कुरा हुन आउँछ कि आउँदैन त्यो तैँले देख्ने छस् यसकारण मोसाले बाहिर गएर परमप्रभुले भन्नुभएको वचन मानिसहरूलाई सुनाइदिए तिनले धर्म गुरुहरूबाट धर्मगुरुहरूबाट जनालाई पालको वरिपरि उभ्याए तब परमप्रभु बादलमा तल आउनु भएर तिमीसित कुरा गर्नुभयो र तिनले आफूसित भएका आत्माबाट केही लिएर ती सत्तरीजना धर्मगुरुहरूमाथि राखे अनि तिनीहरूमाथि आत्मा आएपछि तिनीहरूले अगमबाडी गरे तर पछि पछि त तिनीहरूले त्यसो गरेनन् तर त्यहाँ छाउनीमा एल्दाद र मेदात नाउ भएका दुईजना मानिस थिए तिनीहरूको नाउँ पनि दर्ता भएको थियो तर तिनीहरू पालमा भने गएका थिएनन् तर आत्मा तिनीहरूमाथि पनि आए र तिनीहरूले छाउनीमा नै अगमबाडी गरे तब एउटा जवान मोसा कहाँ दौडेर गई भने एल्दाद र मेदातले छाउनीमा अगमबारी गर्दैछन् युवा अवस्थादेखि मोसाका सहायक नुनका छोरा यवसुले मोसालाई भने हजुर तिनीहरूलाई रोक्नुहोस् तर मोसाले तिनलाई भने के मेरो खातिर तिमी डाह गर्ने भयो परमप्रभुले आफ्नो आत्मा आफ्ना सबै मानिसमाथि राखिदिएर रा। ती सबै अगमबक्ता भइदिए त कति असल हुने थियो तब मोसा र इजरायलका धर्मगुरुहरू छाउनीमा फर्के इजरायलीहरूले बट्टाई चरा खाएका अनि परमप्रभुले चलाउनु भएको बतासले समुद्रबाट बट्टाई चराहरू ल्यायो र छाउनीको वरिपरि एक एक दिनको बाटोभरि जमिनमा दुई हात बाक्लो हुने गरी ती बसे मानिसहरूले त्यस दिनभरि रातभरि र रा भोलिपल्ट दिनभरि पनि ती समाते धेरैभन्दा धेरै थोरै भन्दा थोरै बटुल्नेले पनि पच्चिस मुरी बटुले तिनीहरूले आफ्ना निम्ति छाउनीका चारैतिर ती फिजाए तर मासु तिनीहरूका दाँतैमा हुँदा र त्यसैलाई चपाउनै नपाउँदा परमप्रभुको क्रोध ती मानिसहरूमाथि दन्क्यो र उहाँले ती मानिसहरूलाई भयङ्कर विपत्तिले प्रहार गर्नुभयो यसै कारण त्यस ठाउँको नाउँ किब्रोत हत्तावा राखियो किनभने अरू खानाको लालच गर्ने मानिसहरूलाई त्यही नै तिनीहरूले गाडेका थिए तीब्रोत हत्तावाहबाट हिँडेर मानिसहरू हसेरोततिर लागे र तिनीहरू त्यहाँ बास बसे गन्ती बाह्र अध्याय मोसाप्रति हारुन र मिरियमको विरोध मोसाकी खुसी पत्नीको कारणले मिरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे किनभने तिनले कुसी पत्नी ल्याएका थिए तिनीहरूले भने के परमप्रभुले केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र अनि परमप्रभुले यो कुरा सुन्नुभयो मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए परमप्रभुले तुरन्त मोसा हारुन र मिरियमलाई भन्नुभयो तिमीहरू ती तिनैजना भेट हुने पालमा आओ अनि ती तिनैजना आए तब परमप्रभु बादलको खामोमा आइ भेट हुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनु भयो जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो अब मेरो कुरा सुन जब तिमीहरूका बीचमा परम प्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु र त्यससँग सपनामा कुरा गर्छु तर मेरो दास मोसासित त म त्यसो गर्दिनँ त्यो त मेरो सबै घरनामा विश्वासी छ त्यससँग म गुप्त रीतिले होइन तर आमाने सामाने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्ख्यो र उहाँ त्यहाँबाट गइहाल्नुभयो पालमाथिबाट बादल हट्दा मिरियम कुष्ठ रोग लागेर हिउँ जस्तै सेती भइसकेकी थिइन् हारुनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेकी देखे हारुनले मोसालाई भने मेरा प्रभु बिन्ती छ हामीले मूर्खता गरेर पाप गरेका छौँ तर यसको दण्ड हामीले भोग्नु नपरोस् आमाको गर्भबाट निस्कँदै आधा कुहिएर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस् तब मोसाले यसो भनेर परमप्रभुमा पुकारा गरे हे परमेश्वर म आग्रहपूर्वक बिन्ती गर्दछु त्यसलाई निको पारिदिनुहोस् तब परम प्रभुले मोसालाई भन्नुभयो त्यसको बुबाले त्यसको मुखमा थुकी दिएको भए के त्यो सात दिनसम्म शर्ममा पर्ने थिएन र त्यसलाई सात दिनसम्म छाउनी बाहिरै थुनी राख त्यसपछि मात्र त्यसलाई भित्र ल्याउनु तब मिरि मिरियम सात दिनसम्म छाउनी बाहिर थुनिइन् र मिरियमलाई भित्र नल्याउन्जेल मानिसहरू पनि अगाडि बढेनन् त्यसपछि हसेरोतबाट बढेर तिनीहरूले पारानको मरम भूमिमा पाल्टागे गन्ती तेह्र अध्याय कनान देशको भेद लिनेहरू ब्रह प्रभुले मोसालाई भन्नुभयो कनान देश गुप्तचरहरू पठा त्यो देश म इजरायलीहरूलाई दिनेछु आ आफ्नो पुर्खाको कुलबाट एक एकजना नायक पठा यसकारण परमप्रभुको अनुसार मोसाले पारानको भूमिबाट तिनीहरूलाई पठाए ती सब इजरायलीहरूका नायकहरू थिए तिनीहरूका नाउँ यिनै हुन् रुबेनको कुलबाट जक्कुरका छोरा समूह सिमियोनको कुलबाट होरीका छोरा साफात यहुदाको कुलबाट एपुणका छोरा कालेब इसाखारको कुलबाट योसेफका छोरा यिगाल इफ्रामको कुलबाट नुनका छोरा होसिया बेन्डामिनको कुलबाट रफुका छोरा पत पलत्ती जबलुनको कुलबाट सोधिका छोरा गद्दिएल योसेफको कुलबाट अर्थात् मनुष्यको कुलबाट सुसीका छोरा गेद्दी दानको कुलबाट गम्मल्डिकका छोरा अम्मिएल आशेरको कुलबाट मिखायलका छोरा सतुर नत्तालीको कुलबाट बोक्सीका छोरा नहबी गाँतको कुलबाट माकीका छोरा गुयेल मोसाले देशको भेद लिन पठाएका मानिसहरूका नाउँ यिनै हुन् नुनका छोरा छोरा क... नुनका छोरा होसियाको नाउँ मोसाले योहोसु राखे मोसाले तिनीहरूलाई कनान देशको भेद लिन पठाएर तिनीहरूलाई भने यहाँबाट लागेर नेगे भनिने दक्षिण क्षेत्रबाट पहाडतिर जाओ र देश कस्तो छ त्यहाँ बस्ने मानिसहरू बलिया छन् कि निर्धा छन् धेरै छन् कि थोरै छन् सो पत्ता लगाओ उनीहरू बसेको देश असल कि खराब कस्तो छ छा? उनीहरू छाउनीमा कि किल्लामा कस्ता सहरमा बस्दा रहेछन् जमिन कस्तो छ मलिलो कि रुखो त्यहाँ जङ्गल छ छा कि छैन सो हेर साहस गर र त्यहाँको केही फलफुल ल्याओ त्यस बेला प्रथम ताक पाक्ने ऋतु थियो यसैले तिनीहरू उक्लेर गई जिनको उजाड स्थानबाट लेबो हमातिरको रहोपसम्म त्यस देशको भेद लिए तिनीहरू नेगेपतिरबाट उक्लेर हेब्रोनमा पुगे जहाँ अनाकका सन्तान अहिमन सेसै र तलमै बस्थे हेब्रोन चाहिँ मिश्रको ओ सोन सहरभन्दा सात वर्ष पहिले निर्माण गरिएको थियो त्यसपछि तिनीहरू एस्कोलको बेसीमा गए र त्यहाँबाट दाखका हाँगाको एक झुप्पा काटेर एउटा घोचोमा हाली दुईजनाले बोकेर ल्याए तिनीहरूले अनार र नेवार पनि ल्याए इजरायलीहरूले त्यहाँबाट त्यो झुप्पा काटेको हुनाले त्यस ठाउँको नाउँ एस्कोलको बेसी राखिएको हो चालिस दिनको अन्त्यमा त्यस देशको भेद लिइसकेपछि तिनीहरू फर्के गुप्तचरहरूको खबर तिनीहरू फर्केर पारानको मरमभूमि भएको कादेशमा मोसा हाडुन र इजरायलका सारा समुदाय कहाँ आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफुलहरू देखाए तिनीहरूले मोसालाई यसो भने तपाईँले भएको ठाउँमा हामी पुग्यौँ साँच्चै नै त्यहाँ दुध र मह बग्दो रहेछन् अनि त्यसको फलफुल यही हो तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन् त्यसबाहेक हामीले त्यहाँ अनागका सन्तानहरू पनि देख्यौँ नेगे भनिने दक्षिण क्षेत्रमा अमालेखीहरू र पहाडी क्षेत्रमा हित्ती एबुसी र एमोरीहरू अनि समुद्रको नजिक र एर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन् तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ किनभने त्यो हामी अवश्य जित्न सक्छौँ तर तिनीसँग जाने मानिसहरूले भने ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ किनकि ती हामीभन्दा बलिया छन् भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन् त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ जसबाट अन्नाकका सन्तान आएका छन् उनीहरूका सामु त हामी, हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ गन्ती चौध अध्याय इजरायलीहरूले परमप्रभुका विरोध गरेका त्यस रात सारा समुदाय कराई कराई रोए सबै इजरायलीहरू मसारा हारुनको विरुद्धमा गनगनाए र सारा, गन सारा समुदायले तिनीहरूलाई भने हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो किन परमेश्वरले हामीलाई तरबारले मार्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ हाम्रा जहान र बालबच्चा स्वरूप पक्रिनेछन् अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र अनि तिनीहरूले आपसमा भने हामी एउटा अगुवा चुनेर मिश्र देश फर्काउँ तब मोसा र हारुन इजरायलका सारा, सारा समुदायका सामुन्ने घोप्टो परे देशको भेद लिन मध्येका नुनका छोरो योसु र एपुण्यका छोरा कालेबले आ आफ्नो लुगा च्याते र इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने हामी भेद लिन गएको देश अत्यन्त असल देश छ यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनु हुनेछ त्यो देश दूध र मह बग्ने देश हामीलाई दिनुहुनेछ केवल परमप्रभुको विरुद्धमा खडा नहो र त्यस देशका मानिसहरूसित न, देश न डराओ किनकि उनीहरू त हाम्रा शिकार हुनेछन् उनीहरूको उनी सुरक्षा उनीहरूबाट हटिसकेको छ तर परमप्रभु प्रभु हामीतर्फ हुनुहुन्छ उनीहरूसित न डराओ तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी मतो गरे त्यसबेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इजरायलीहरू कहाँ देखा पर्यो अनि परम प्रभुले मोसालाई भन्नुभयो यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहेछन् यिनीहरूका बिचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कतिसम्म ममाथि अविश्वास गर्नेछन् यिनीहरूलाई म रूढीले नाश गर्नेछु तर तहबाट यिनीहरूभन्दा ठुलो र शक्तिशाली जाति बनाउनेछु मसाले परमप्रभुलाई भने मिश्रीहरूले यो सुने भने के भन्लान् उनीहरूका बीचबाट आफ्नो शक्ति देखाएर तपाईँले यिनीहरूलाई भएको हो यस देशका बासिन्दाहरूलाई मिश्रीहरूले यो कुरा बताउने छन् तपाईँ परमप्रभु यिनीहरूका बीचमा हुनुहुन्छ भन्ने कुरा उनीहरूले सुनिसकेका छन् तपाईँ आमने सामने नै देखा पर्नुभएको छ र तपाईँको बादल यिनीहरूमाथि खडा हुन्छ र दिनमा बादलको खामो र रातमा आगोको खामो भएर तपाईँ यिनीहरूका अघि अघि जानुहुन्छ अब तपाईँले यस जातिलाई एकैपटकमा मार्नुभयो भने त ता, तपाईँको किर्ति सुन्ने जातिहरूले यसो भनेर कुरा गर्नेछन् परमप्रभुले ती मानिसहरूलाई दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन सक्नु भएन यसै कारण तिनीहरूलाई उजाड स्थानमा भयो यसैले परमप्रभु आफ्नो महामहिमा प्रकट गर्नुहोस् जसरी तपाईँले भन्नुभएको छ परमप्रभु रिस गर्नमा धैर्यवान र अति करुणामय अधर्म र अपराध क्षमा गर्ने तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउने पिता पुर्खाका अधर्मको सजाय उनीहरूका तेस्रो र चौथो पुस्तासम्म पनि दिने हुनुहुन्छ भिन्ती छ तपाईँको करुणा अनुसार र मिश्र देशदेखि अहिलेसम्म क्षमा गरिरहनु भए चाहिँ यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस् तब परमप्रभुले भन्नुभयो तैले भने बमजी मैले यिनीहरूलाई क्षमा गरिदिएको छु तापनि जस्तो म जीवित छु र जसरी मेरो महिमाले पृथ्वी भरिएको छ मिश्र र उजाड स्थानमा मेरो महिमा र आश्चर्य कर्महरू देखेर पनि अनाज्ञाकारी भई दसपल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले तिनीहरूका पुर्खाहरूलाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैनन् मलाई तिरस्कार गर्नेले त्यो कहिले देख्ने छैन तर मेरो दास कालेमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछन् अमालेकी र कनानीहरू बेसीहरूमा बसेका हुनाले भोलि नै तिमीहरू फर्केर लाल समुद्रको बाटो भएर उजाड स्थानतिर जाओ प्रमप्रभुले मोसा र हारुनलाई भन्नुभयो मेरो विरुद्धमा यस दृष्ट समुदायले कतिसम्म गणगनाउने तिनीहरूले मेरो विरुद्धमा गनगनाएका मैले सुनेको छु तिनीहरूलाई भनिदेऊ जस्तो म जीवित छु परमप्रभु घोषणा गर्नुहुन्छ मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियो म त्यही नै गर्नेछु तिमीहरूका लास यही उजाड स्थानमा छोडिनेछन् अनि एपुन्डैका छोरा कालेब र नुनका छोरा योहोसु बाहेक गणना भएको र मेरो विरुद्धमा गणगनाउने गन बिस वर्षदेखि उभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैन लुट स्वरूप पक्रिनेछन् भने तिमीहरूले भनेका तिमीहरूका छोराछोरीहरूलाई चाहिँ म त्यहाँ पुर्याउनेछु र तिमीहरूले अपहेलना गरेको ठाउँ तिनीहरूले प्राप्त गर्नेछन् तर तिमीहरूका लास चाहिँ यही उजाड स्थानमा छोडिनेछन् तिमीहरू मध्येको तिमीहरू मध्येको अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारण आफ्ना छोरा छोराछोरीहरू चालिस वर्षसम्म गोठाला भएर उजाड स्थानमा डुल्नेछन् तिमीहरूले त्यस देशको भेद लिन चालिस दिन बिताएका थियो यसै कारण दिनको एक वर्ष गरी चालिस वर्षसम्म तिमीहरूले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ र तिमीहरूप्रति म नाराज भएको तिमीहरूले थाहा पाउनेछौ यो बोल्ने म परमप्रभु हुँ र मेरो विरुद्ध भेला हुने यस दुष्ट समुदायलाई म यसै गर्नेछु यसै उजाड स्थानमा तिनीहरू मरेर मेटि जानेछन् मसाले भेद लिन पठाउँदा आएर खराब समाचार दिने मानिसहरू परमप्रभुको सामुन्ने रूढीले मरे किनभने तिनीहरूले अशुभ खबर ल्याएर जम्मै समुदायलाई मोसाको विरुद्धमा बोल्न लागेका थिए देशको भेद लिन जाने मानिसहरूमध्ये खाली नुनका छोरा योसु र यो छोरा का कालेप मात्र जीवित रहे जब मसाले सबै इजरायलीहरूलाई यी कुरा बताइदिए तब मानिसहरूले ज्यादै बिलोना गर्न लागे तिनीहरू बिहान सबेरै उठेर यसो भन्दै पहाडी क्षेत्रतिर उक्लन लागे हेर हामीहरू यहाँबाट अब परमप्रभुले प्रतिज्ञा गर्नुभएको ठाउँमा उक्लि उक्लिजाउँ किनकि हामीले त पाप गरेको पाप गरेछौँ तर मसाले भने तिमीहरू किन परमप्रभुको आज्ञा उल्लङ्घन गर्छौ यो सफल हुने छैन न नउख्ल नत्रता शत्रुहरूले तिमीहरूलाई मार्नेछन् किनभने परमप्रभु तिमीहरूका बिचमा हुनुहुन्न त्यहाँ अमालेकीहरू अरु, र कनानीहरूले तिमीहरूलाई सामना गर्नेछन् र उनीहरूद्वारा तिमीहरू परास्त हुनेछौ तिमीहरू परमप्रभुको पछि लाग्न छोड्यौ यसै कारण परमप्रभु तिमीहरूका साथमा हुनुहुने छैन तर तिमीहरू तरबारद्वारा मर्नेछौ तापनि कुरै नसुनी तिनीहरू पहाडी क्षेत्रतिर अघि बढे तर परमप्रभुका करारको सन्दुक र मोसा चाहिँ छाउनीबाट निस्केनन् तब त्यस पहाडमा बस्ने अमालेकी र कनानीहरू तल ओर्लेर तिनीहरूलाई होर्मा समय मार्दै र खेद्दै आए गन्ती पन्ध्र अध्याय विभिन्न बलिहरू ब्रहप्रभुले मोसालाई भन्नुभयो इज्रायलीहरूलाई यसो भन् मैले तिमीहरूलाई बासको निम्ति दिने देशमा जब तिमीहरू पुग्छौ र परमप्रभुलाई गाईबस्तु कि भेडा बाख्राबाट तिमीहरूले आगोद्वारा होम बलि वा बाख्रा बलिदान भाकलको बलि वा राजी खुसीको बलि अथवा तोकिएको चाडको बलि परम प्रभुलाई मनपर्ने मिठो बासना स्वरूप चढाउँछौ तब बलि चढाउनेले एक लिटर तेलमा मुछेको आधा पाथी मसिनो पिठोको अन्न बलि प्रमप्रभुलाई चढाओस् बलिदान वा होम बलिको प्रत्येक थुमाको साथमा अर्घ बलिको निम्ति एक लिटर दाखम पनि तैँले तयार गर्नु भेडासँग चाहिँ अन्न बलिको निम्ति डेढ लिटर तेलमा मुछेको आधा पाथी मसिनो पिठो र अर्घ बलिको निम्ति डेढ लिटर दाखम तैँले तयार गर्नु त्यो परम प्रभुको निम्ति मिठो बासना स्वरूप तैँले चढाउनु भाकल पुरा गर्न अथवा मेलबलिको लागि तैँले होम बलि वा बलिदानको साँडे तयार पार्दा त्यस साँडेको साथ दुई लिटर तेलमा मुछेको डेढ पाथी मसिनो पिठो अन्नबली स्वरूप पनि चढाउनु अनि अर्घ बलिको निम्ति दुई लिटर दागमध्य ल्याउनु त्यो परमप्रभुको निम्ति मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि हुनेछ हरेक साँडे वा बोका थुमा अथवा पाठाको निम्ति पनि तैँले यसै गर्नु जतिवटा तिमीहरूले चढाउँछौ प्रत्येकलाई त्यसै गर्नु स्वदेशीहरूले परमप्रभुको निम्ति मिठो बासना आउने आग बलि आगोद्वारा चढाउँदा सबैले यही रीति बमोजिम गरून् तिमीहरूसित प्रवास गर्ने परदेशी अथवा आउने पुस्तामा तिमीहरूसँग बस्ने कुनै मानिसले परमप्रभुको निम्ति मिठो बासना आउने बलि आगोद्वारा चढाउँदा त्यसले पनि तिमीहरूले जस्तै गरोस् तिमीहरूका निम्ति र तिमीहरूसित प्रवास गर्ने परदेशीको निम्ति समुदायको एउटै नियम होस् यो तिमीहरूका आउने पुस्तौ पुस्तासम्म अनन्तको विधि होस् परदेशी पनि परमप्रभुको सामु तिमीहरू जस्तै होस् तिमीहरू र तिमीहरूसँग प्रवास गर्ने परदेशीको निम्ति एउटै नियम र एउटै विधि होस् परमप्रभुले प्रभुले भन्नुभयो इजरायलीहरूलाई भन् जब तिमीहरू मैले तिमीहरूलाई लैजाने देशमा पुग्छौ तब तिमीहरूले त्यस देशको अन्न खाँदा परमप्रभुको निम्ति बलि चढाउनु आफ्ना पहिलो पिठोको फुरौला तिमीहरूले खलाबाट ल्याएको बलि जस्तै चढाउनु तिमीहरूका आउने पुस्तौँसम्म तिमीहरूले पहिलो पिठोबाट परमप्रभुको निम्ति बलि चढाउनु अजानमा गरेका पापहरू तिमीहरूले भूल गरेर परम प्रभुले मोसालाई दिनुभएका यी सबै आज्ञाहरूमध्ये कुनै आज्ञा पालन गरेनौ अर्थात् तिमीहरूका सारा पुस्तोसम्म प्रथम दिनदेखि अहिलेसम्म परमप्रभुले मोसाद्वारा दिनुभएका आज्ञाहरूमध्ये कुनै आज्ञा पालन गरेनौ भने र समुदायले थाहा नपाई त्यो काम अजानमा गरेको रहेछ भने सारा समुदायले परमप्रभुलाई मनपर्ने मिठो बासना स्वरूप होम बलिको निम्ति एउटा बाछु त्यसको अन्नबली र अर्घ बलिको साथ साथमा विधिअनुसार चढाओस् र साथै पापबलिको निम्ति एउटा बोका पनि चढाओस् पुजारीले इजरायलीहरूका जम्मै समुदायको निम्ति प्रायश्चित गरून् र तिनीहरूलाई क्षमा हुनेछ किनभने त्यो अजानमा गरिएको थियो र तिनीहरूले आफ्नो अधर्मको निम्ति परमप्रभुलाई आगोद्वारा चढाइएको बलि र पाप बलि परमप्रभुको सामुन्ने ल्याएका छन् यसरी इजरायलीहरूका सारा समुदाय र तिनीहरूका बीचमा बस्ने प्रवासीलाई पनि क्षमा गरिनेछ किनभने सबै मानिसहरू अजानमा नै यस अधर्ममा परेका थिए यदि कुनै एकजना मानिसले अजानमा पाप गर्यो भने त्यसले एउटा एक वर्ष बाख्रीको पाठो चढाओस् अजानमा पाप गर्ने त्यस व्यक्तिको प्रायश्चितको निम्ति पुजारीले परमप्रभुको सामु प्रायश्चित गरून् र त्यसलाई क्षमा हुनेछ अजानमा पाप गर्ने इजरायली वा तिमीहरूसँग बस्ने प्रवासीको एउटै नियम होस् तर स्वदेशी वा परदेशी कुनै व्यक्तिले अटेरी साथ पाप गर्यो भने त्यसले निन्दा गर्छ र त्यो व्यक्ति आफ्नो मानिसहरूबाट बहिष्कृत होस् किनभने त्यसले परमप्रभुको वचनलाई तिरस्कार गरेको छ र उहाँका आज्ञा भङ्ग गरेको छ त्यो व्यक्ति बिल्कुलै बहिष्कार गरियोस् त्यसले आफ्नो अधर्मको फल भोगोस् सवाद भङ्ग गर्ने नियम उजाड स्थानमा हुँदा तिनीहरूले एकजना मानिसलाई सवा दिनमा दाउरा बटुलिरहेको फेला पारे दाउरा बटुल्नेलाई तिनीहरूले मोसा हारुन र सारा समुदाय कहाँ ल्याए यस त्यसलाई गर्नुपर्ने कारबाही थाहा नभएकाले तिनीहरूले त्यसलाई थुनामा राखे तब परमप्रभुले मोसालाई भन्नुभयो त्यो मानिस मारिनै पर्छ सारा समुदायले त्यसलाई छाउनी बाहिर ढुङ्गा हानेर मारुन् अनि परमप्रभुले मोसालाई आज्ञा गर्नुभयो चाहिँ सारा समुदायले त्यसलाई छाउनी बाहिर ल्याए र त्यसलाई मारे लुगाको झुम्का फेरि परमप्रभुले मोसालाई यसो भन्नुभयो इजरायलीहरूलाई भन् तिनीहरूले आफ्ना सबै पुस्ताभरि लुगाको किनारमा निलो फिता लगाएको झुम्का हालुन् त्यस झुम्कालाई हेर्दा तिमीहरूलाई परमप्रभुका आज्ञाहरूको सम्झना होस् कि तिमीहरूले ती आज्ञा आज्ञाहरू पालन गर र आफ्नो मन र आँखाका लालसमा लागेर पथ भ्रष्ट नहौ तब तिमीहरूले मेरो सबै आज्ञा मान्न सम्झना राखेर रा आफ्ना परमेश्वरको निम्ति पवित्र हुनेछौ तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु तिमीहरूका परमेश्वरमै हुँ परमप्रभु तिमीहरूका परमेश्वर म नै हुँ गन्ती स्वर अध्याय कोरह दातान र अभिरामको विरोध लेबीका पनादी काहतका नाति इसहारका छोरा कोरह र साथै रुबेनको कुलका एलिआफका छोराहरू दातान र रा अभिराम अनि पेलेथका छोरा ओन अटेरी भए अनि उनीहरू इजरायलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउँ चलेका दुई सय पचास नेताहरूसित मुसाको विरुद्धमा खडा भए उनीहरू मोसा र अरूणको विरुद्धमा जम्मा भई तिनीहरूलाई भने तपाईँहरूले अति गर्नुभयो समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बिचमा हुनुहुन्छ तपाईँहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ यो कुरा सुन्ने बित्तिकै मोसा घोप्टो परे अनि तिनले कोर र उनका सब दललाई यसो भने भोलि बिहान को उहाँको हो को पवित्र छ र कसलाई उहाँले आफ्नो नजिक आउन दिनुहुन्छ सो परमप्रभुले नै देखाइदिनुहुन्छ जसलाई उहाँले चुन्नुहुन्छ त्यसलाई आफ्नो नजिक आउन दिनुहुन्छ ए को रह यसो गर तिमी र तिम्रा सबै दलले धुपौराहरू ल्याओ भोलि परमप्रभुको सामुन्ने नै तिनमा आगो र धुप राखुन् जसलाई परमप्रभुले चुन्नुहुन्छ त्यही पवित्र हुनेछ हे लेबीहरू हो तिमीहरू व्रता भयो तब मोसाले रहलाई भने ए लेबीहरू हो सुन इजरायलका परमेश्वरले आफ्नो पवित्र वासस्थानमा काम गर्न र समुदायको अघि सेवा गर्न तिमीहरूलाई उहाँको नजिकै ल्याउनु भएर इजरायलको समुदायबाट तिमीहरूलाई नै चुन्नु भएको के तिमीहरूले ठट्टा सम्झेका छौ उहाँले तिमीसँगै तिम्रा दाजु दाजुभाइ लेबीहरूलाई नजिक ल्याउनु भएको छ अब के तिमीहरूले पुजारी पद पनि खोज्छौ तिम्रा सबै साथीहरू सहित तिमी परमप्रभुको विरुद्धमा भेला भएका छौ हारुन चाहिँ को हो र तिमीहरू तिनको विरुद्धमा गनगनाउँछौ तब मोसाले अलि आफ्ना छोराहरू दातान र अभिरामलाई बोलाउन पठाए तर उनीहरूले भने हामी आउँदैनौँ हामीहरूलाई दुध र मह बग्ने देशबाट उजाड स्थानमा मर्न ल्याउनु भएको के तपाईँलाई पुगेन र फेरि तपाईँ हामीमाथि प्रभुत्व पनि गर्न खोज्नुहुन्छ तपाईँले हामीलाई न त दुध र मह बग्ने देशमै ल्याउनुभयो न हामीलाई खेत र दाखबारीको अधिकार दिनुभयो के तपाईँ यी मानिसहरूको आँखा निकाल्न चाहनुहुन्छ हामी पटक्कै आउँदैनौँ तब मोसाले ज्यादै रिसाएर प्रमलाई भने उनीहरूको बलि ग्रहण नगर्नुहोस् मैले उनीहरूको एउटा गदासम्म पनि लिएको छैन उनीहरू कसैको हानि पनि गरेको छैन मोसाले को रहलाई भने तिमी र तिम्रा सबै दल र हारुन पनि भोलि परमप्रभुको सामुन्ने आओ तिमीहरू हरेकले आ आफ्नो धुपौरो लिएर त्यसमा धु हाल र हरेकले आआफ्नो धुपौरा अर्थात् दुई सय पचास धुपौरा परमप्रभुको सामु ल्याऊ हारुन र तिमीले पनि आ आफ्नो धुपौरो ल्याउनु यसै कारण उनीहरू हरेकले आ आफ्नो धुपौरा लिएर तिनमा आगो सल्काएर धु हाले अनि उनीहरू मोसा र हारुनका साथमा भेट हुने पालको ढोकामा खडा भए जब कोराहले आफ्ना सबै दल तिनीहरूको विरुद्ध भेट हुने पालको ढोकामा जम्मा गरे तब परम प्रभुको महिमा सिँगै समुदायका देखा पर्यो परम प्रभुले मोसा मसारा हारूलाई भन्नुभयो यस समुदायबाट तिमीहरू अलग हौ र म एक पलमा यिनीहरूलाई भस्म पार्नेछु तब घोप्टो परेर मोसा र हारूले भने हे परमेश्वर सारा मानव जातिका आत्माका परमेश्वर एकजना मानिसले पाप गरेकोमा के तपाईँ सारा समुदायसित क्रोधित हुनुहुन्छ तब परम प्रभुले मोसालाई भन्नुभयो यस समुदायलाई यसो कोर दातान र अभिरामका पालका छेउछाउबाट पर हट मोसा उठेर दातान र अभिरामका गएर इजरायलका धर्मगुरुहरू पनि तिनको पछि लागे समुदायलाई तिनले सावधान गराए यी दृष्ट मानिसहरूका पालबाट दूर हट र यिनीहरूका केही कुरा पनि नछौ नत्रता त यिनीहरूका सब पापले गर्दा तिमीहरू पनि भस्माउनेछौ यसैले कोरह दातान र अविरामका पालका छेउछाउबाट तिनीहरू निस्के दातान र अभिराम उनीहरूका जहान र बालबच्चाका साथमा आआफ्नो पालका ढोकामा उभिए तब मसाले भने यसबाट तिमीहरूले थाहा पाउनेछौ कि यी सबै काम गर्नलाई परमप्रभुले मलाई पठाउनु भएको हो र मैले यी आफ्नै राजी खुसीले गरेको होइन यदि यी मानिसहरू पनि सबै अन्य मानिस चाहिँ स्वाभाविक मृत्युले मर्छन् भने परमप्रभुले मलाई पठाउनु भएको होइन तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर यिनीहरूका सबै थोक समेत यिनीहरू जिउँदै चियानमा पुरिन्छन् भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका नै रहेछन् भने तिमीहरूले थाहा पाउनेछौ तिनीहरूले यी सबै कुरा भनिसकेका मात्र थिए उनीहरू मुनिको धरती फाट्यो अनि धरतीले आफ्नो मुख बाएर उनीहरू र उनीहरूका घरानाहरू कोरतर्फका सबै मानिसहरू उनीहरूका माल ताल समेतलाई निलिहाल्यो आफ्ना सबै कुरा समेत उनीहरू जिउँदै चियानमा पुर्याए धरती उनीहरूमाथि बन्द भयो समुदायको बिचबाट उनीहरू नष्ट भए उनीहरू चिच्याएका सुनेर वरपरका सबै इजरायलीहरूले भाग्दै यसो भन्न लागे हामलाई पनि धरतीले अब निल्छ होला अनि परमप्रभु कहाँबाट आगो निस्केर धुप चढाउने ती दुई सय पचासजनालाई भष्म पार्यो बरमप्रभुले मोसालाई भन्नुभयो हारुन र पुजारीको छोरो एलाजारलाई जरिरहेको ज्वालाबाट धुपौराहरू निकाल्न र फिलिङ्गा निकै टाढा लगेर छरिदिनलाई अरा किनभने ती धुपौराहरू पवित्र छन् ती आफ्नै प्राणको हानि न गरुन्जेल पाप गर्नेहरूका धुपौराहरू ती धुपौराहरूबाट बेदी मोहर्ने पाताहरू पिटेर बनाउनु किनभने ती परमप्रभुको सामु चढाइएका हुनाले पवित्र छन् ती पाताहरू चाहिँ इजरायलीहरूका निम्ति चिन्ह हाउन् तब एलाचार पुजारीले ती भस्म हुनेहरूले चढाएका कासाका धुपौराहरू लिएर पिटेर बेदी मोहर्ने पाता बनाए जस्तो ब्रह्मप्रभुले एलाचारलाई मोसाद्वारा भन्नुभएको थियो हारुनका सन्तान बाहेक कोही अन्य मानिस धुप बाल्न नजिक नआओस् भनी होसियार गराउन इजरायलीहरूलाई यो सब भएको थियो नत्रथा त्यो पनि कोर र उनको दल जस्तै हुनेछ भोलिपल्ट इजरायलहरूका जम्मै समुदायले मोसा र हारुनको विरुद्धमा यसो भनेर गणगनाए तपाईँहरूले नै परमप्रभुका मानिसहरूलाई मार्नु भएको हो तर जब समुदायले मोसा र हारुनको विरुद्धमा भेला भई भेट हुने पालतिर हेरे तब अचानक बादलले त्यसलाई ढाक्यो र परमप्रभुको महिमा देखा पर्यो मोसा र हारुन भेट हुने पालको अघि गए अनि परमप्रभुले मोसालाई भन्नुभयो तिमीहरू तिमीहरू चाहिँ यस समुदायबाट पर अटिजाऊ र म यिनीहरूलाई भरमा भष्म पार्नेछु तब तिनीहरू घोप्टो परे अनि मोसाले हारुनलाई भने तपाईँको धुपौरो लिनुहोस् र त्यसमा बेदीबाट आगो राखेर रा, धुप हाल्नुहोस् र तुरुन्तै त्यस ते समुदाय कहाँ लगेर तिनीहरूका निम्ति प्रायश्चित गर्नुहोस् किनकि की परमप्रभुको क्रोध दन्किसकेको छ विपत्ति सुरु भएको छ तब मोसाले भने झै हारुन धुपौरो लिएर समुदायको माझमा दौडेर गए विपत्ति मानिसहरूका बिचमा आइसकेको थियो तर तिनले धुप हालेर मानिसहरूको निम्ति प्रायश्चित गरे तिनी मरेका र जिउँदाहरूका बीचमा खडा भएर विपत्ति थामियो कुराउँको घटनामा मरेका बाहेक त्यस बेला विपत्तिले मरेकाहरू चौध हजार सात सय थिए विपत्तिएपछि हारुन भेट हुने पालमा मसा कहाँ फर्के गन्ती सत्र अध्याय हारुनको लौरोमा कोपिला लागेको ब्रहप प्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूलाई भनेर तिनीहरूका पुर्खाका कुल कुलबाट एक एकवटा गरी बाह्रवटा लौराहरू लेख र तिनीहरू हरेकको नाउँ तैँले तिनीहरूको आआफ्नो लौरोमा लेख लेबीका कुलको लौरोमा तैले हारुनको नाउँ लेख किनकि हरेक कुलको प्रमुख मानिसको निम्ति एउटा लौरो हुनुपर्छ भेट हुने पालमा गवाई पार्टीको सामुन्ने मैले तिमीहरूसित भेट गर्ने ठाउँमा ती राखिदिए जुन मानिसलाई म मा रोज्छु त्यसको लौरो टुसाउने छ यसरी इजरायलीहरूले तेरो विरुद्धमा सुनाउने गनगनमा बन्द गरिदिनेछु तब मोसाले इजरायलीहरूलाई यो कुरा सुनाए र तिनीहरूका नायकहरूले आआफ्ना पुर्खाको कुल अनुसार हरेक कुल नायकको निम्ति एक एकवटा गरी बाह्रवटा नौराहरू तिनलाई दिए हारुनको लौरो पनि तिनीहरूका लौराहरूका बिचमा थियो मोसाले ती लौराहरू लिएर गवाई पार्टीको पालमा परमप्रभुको सामुन्ने राखिदिए भोलिपल्ट मोसा गवाई पार्टीको पालमा गए अनि लेबी घरानाको निम्ति राखेको हारुनको लौरोमा कोपिला लागेको रहेछ र रह कोपिला लागेर फुल फुलेको र हाँडे बदाम पनि पाकिसकेको रहेछ तब मोसाले सबै लौराहरू परमप्रभुको सामुन्नेबाट इजरायलीहरू कहाँ ल्याए र हेरेर हरेकले आआफ्नो लौरोले परम प्रभुले मोसालाई भन्नुभयो विद्रोही पुस्ताको विरुद्धमा चिन्नको निम्ति हारुनको लौरोलाई गवाई पार्टीको सामु फेरि लगेर राख र रा मेरो विरुद्ध तिनीहरूको गणगन तैले अन्त गरिदे नत्र त तिनीहरू मर्लान् परमप्रभुले आज्ञा गर्नुभए अनुसार मोसाले सबै गरे इजरायलीहरूले मोसालाई भने हेर्नुहोस् हामी नष्ट भयौँ बर्बाद भयौँ हामी सबै खत्तम भयौँ परमप्रभुको पवित्र स्थानको नजिक आउने हरेक मर्नेछ के हामी पनि सबै नष्ट हुने गन्ती अठार अध्याय पुजारी र लेबीहरूका कर्तव्य कर्म तब पह भयो, भन्नुभयो तेरा छोराहरू र तेरा बुबाका परिवारले पवित्र स्थानको विरुद्धमा गरिएका अपराधहरूको दायित्व बोक्नेछौ र तँ र तेरा छोराहरू मात्र पुजारी पद सम्बन्धी अपराधहरूको उत्तरदायी हुनेछौ जब तँ र तेरा छोराहरू गवाई पार्टीका पालको सामु सेवा गर्छौ तब तेरा पुर्खाका लेबी कुलका तेरा दाजुभाइहरूलाई पनि तँसितै लिएर आइज र तिनीहरू तँसित ता मिलेर तँलाई सघाउन् तिनीहरू तँप्रति उत्तरदायी हुन् र पालका सारा कामकाजको जिम्मा ल्याउन् केवल तिनीहरू पवित्र स्थानका सदर्महरू र वेदीको नजिक नआउन् नत्र तिमीहरू पनि तिनीहरूसितै मर्नेछौ तिनीहरूले तिमीहरूसँगै मिलेर पालका सबै कामकाजमा भेट हुने पालको जिम्मा ल्याउन् कुनै अन्य मानिस तिमीहरूको नजिक आउन नपाओस् तैले नै पवित्र स्थान र वेदीको जिम्मा लिनु र इजरायलीहरूमाथि फेरि क्रोध नपरोस् मैले नै इजरायलीहरूका बिचबाट तेरा दाजुभाइ लेबीहरूलाई लिएको छु भेट हुने पालको सेवा गर्न तलाई दिएको परम्परामा अर्पण गरिएको यो एक दान हो तर त र तेरा छोराहरूले मात्र वेदी र पर्दा भित्रका सबै कुरा सम्बन्धी पुजारी पदको जिम्मा लिएर सेवा गर्नु यो पुजारी पद म तिमीहरूलाई वरदान स्वरूप दिँदैछु कुनै अन्य मानिस त्यहाँ आयो भने त्यो मारियोस् पुजारी र लेबीहरूको अंश फेरि परमप्रभुले हारूनलाई भन्नुभयो इजरायलीहरूले मलाई चढाएका सबै पवित्र बलिहरू मैले तेरो जिम्मामा दिएको छु मैले तेरो पुजारी पदको कारण ती तलाई र तेरा छोराहरूलाई निरन्तरको अंश अंशस्वरूप छुट्ट्याइदिएको छु आगोबाट जोगाएर राखेको अति पवित्र बलिहरूको भाग धेरै होस् हरेक अन्नबलि पापबलि र दोष बलि जो मानिसहरूले मलाई चढाउँछन् ती अति पवित्र बलिहरूबाट त्यही त्यही भाग त र तेरा छोराहरूका निम्ति हुनेछ अति पवित्र थोक मानेर तैँले त्यो खानु हरेक पुरुषले त्यो खाओस् यसलाई तैँले पवित्र मान्नुपर्छ यो पनि तेरै होस् इजरायलीहरू अरु... इजरायलीहरूका डोलाउने बलिका लागि छुट्टाइएका सबै दानहरू मैले त तर तेरा छोराहरूलाई निरन्तरको अंश स्वरूप दिएको छु तेरो घरमा शुद्ध भएको हरेकले त्यो खान सक्छ तिनीहरूले परमप्रभुलाई दिएका सबै असल भद्राछको तेल असल दागको रस अन्न र तिनका प्रथम उब्जनी तलाई नै मैले दिएको छु तिनीहरूले परमप्रभुलाई चढाउन ल्याउने आफ्नो उब्जनीका अगोटे फलहरू तेरै हौन् तेरो घरमा शुद्ध भएको हरेकले त्यो खान सक्छ इजरायलमा अर्पण गरिएका सबै चिज तेरै हुन् मानिस वा पशुबाट परमप्रभुलाई चढाइएको पहिले जन्मेको हरेक नवजात बच्चाहरू तेरे होस् त्यसो भए तापनि मानिस र अशुद्ध पशुको पहिले जन्मेकालाई तैँले मोल तिरेर छुट्याउनुपर्छ एक महिनाको उमेरमा पवित्र स्थानको सेकिल बमोजिम तैँले तो तोकेर पाँच सेकिल मोल तिरेर त्यसलाई छुट्याउनुपर्छ एक सेकेन्ड बिस घेराको हुन्छ तर साड़े भेडा वा बाख्राको पहिले बिहाएको पाठापाटी छुट्याउनु पर्दैन ती पवित्र हुन् तिनीहरूको रगत तैँले वेदीमा छर्काउनु र परमप्रभुलाई पर्ने मिठो बासना हुनलाई आगोद्वारा चढाइएको बलिस्वरूप तिनीहरूको बोस जलाउनु तर डोलाउने बलिको ह्याकुल्ला र दाइने साप्रा जस्तै तिनको मासु पनि तेरे होस् इजरायलीहरूले चढाउने पवित्र बलिहरूबाट अलग गरिएका सबै भाग मैले तलाई र तेरा छोराछोरीहरूलाई निरन्तरको अंशस्वरूप दिएको छु परम प्रभुको सामुन्ने त र तेरो सन्तानका निम्ति यो सदा सर्वदाका नुनको करार हो वरमप्रभुले हारलाई भन्नुभयो तिनीहरूका देशको जग्गा जमिनमा तेरो अंश अधिकार हुने छैन तिनीहरू सँगसँगै तेरो कुनै हिस्सा हुने छैन इजरायलीहरूका माझमा तेरो हिस्सा र तेरो अंश म नै हुँ लेबीहरूलाई चाहिँ भेट हुने पालमा सेवा गर्नका निम्ति तिनीहरूको अंशस्वरूप मैले इजरायलीहरूका सबै दशांश दिएको छु अब उपरान्त इजरायलीहरू भेट हुने पालको नजिक नआउन् नत्र त आफ्ना पापहरूको कारण तिनीहरू मर्नेछन् तर भेट हुने पालको सेवा चाहिँ लेबीहरूले गरून् र तिनीहरू नै त्यसको विरुद्धमा गरिएका अपराधहरूको उत्तरदायी हुनेछन् त्यो तिमीहरूका पुस्तोसम्म अनन्तको विधि होस् इजरायलीहरूका बिचमा चाहिँ यिनीहरूको कुनै अंश अधिकार हुने छैन किनकि इजरायलीहरूले बलिको निम्ति परम्परालाई चढाएका दशांश नै मैले लेबीहरूलाई अंश अधिकार स्वरूप दिएको छु यसैले इजरायलीहरूसँग यिनीहरूको कुनै अंश अधिकार हुँदैन भनी मैले यिनीहरूका विषयमा भनेको छु अनि परमप्रभुले मोसालाई भन्नुभयो लेबीहरूलाई भन् मैले तिमीहरूका अंश अधिकारको निम्ति दिएका इजरायलीहरूका दशांश जब तिमीहरू लिनेछौ तब त्यसबाट तिमीहरूले परमप्रभुलाई त्यसको पनि दशांश भेटी लिएर बलि चढाउनु तिमीहरूको बलि खुलाका अन्न र कालबाट निस्केको दाखरस चाहिँ गनिनेछ यसरी इजरायलीहरूबाट पाएका सबै दशांशबाट तिमीहरूले पनि परमप्रभुलाई बलि चढाउने गर्नु त्यसबाट परम्परालाई चढाएको बलि पुजारी हारुनलाई दिनु तिमीहरूले पाएकाबाट सबैभन्दा असल र पवित्र भाग चाहिँ बलिस्वरूप परमप्रभुलाई चढाउनु तैँले लेबीहरूलाई भन्नु जब तिमीहरूले सबभन्दा असल भाग चढाउँछौ तब त्यो तिमीहरूका निम्ति खलाको अन्न र कोलको दाखरस जस्तै गनिनेछ अनि तिमीहरू र तिमीहरूका घरनाले कुनै पनि ठाउँमा यसलाई खान सक्छौ किनकि भेट हुने पालमा तिमीहरूले गरेको कामको निम्ति यो तिमीहरूको ज्याला हो तिमीहरूले उत्तम भाग चढाएका हुनाले तिमीहरूलाई दोष लाग्ने छैन अनि इजरायलीहरूका पवित्र बलिहरूलाई तिमीहरूले अशुद्ध पार्ने छैनौ न त तिमीहरू मर्नेछौ गन्ती उन्नाइस अध्याय शुद्धिकरणका विधिहरू ब्रह्म्रभुले मसानलाई भन्नुभयो ब्रह्म्रभुले दिनुभएको व्यवस्थाको एउटा विधि यही हो निस्कोट र निष्कलङ्क कहिले जुवा नपरेको एउटा रातो कोरेली तिनीहरू कहाँ ल्याउनु भनी इजरायलीहरूलाई भन् तिनीहरूले ल्याउन् तिमीहरूले एलाजार पुजारीलाई त्यो दिनु र त्यसलाई छाउनी बाहिर ल्याइयोस् र उसको सामान्य त्यो मारियोस् त्यसपछि एलाजार पुजारीले आफ्नो औँलाले त्यसको रगत लिएर भेट हुने पालको अघिल्तिर सातचोटि छर्कोस् उसका नजरको सामु त्यो कोरेली त्यसको छाला मासु रगत र गोबर समेत जलाइयोस् तब पुजारीले देउदारूको काठ हिसब सिन्दुरे रङको ऊन लिएर जलिरहेको कोरलीमा फालिदियोस् त्यसपछि पुजारीले आफ्नो लुगा धोओस् र पानीले नुहाएर छाउनीमा फर्कोस् तर त्यो पुजारी साँझसम्म अशुद्ध रहनेछ त्यसलाई जलाउनेले पनि आफ्नो लुगा धोस् र पानीले नुहाओस् साँझसम्म ऊ पनि अशुद्ध रहनेछ कुनै एकजना शुद्ध मानिसले त्यस कोरेलीको खरानी बटुलेर छाउनेदेखि बाहिर कुनै शुद्ध ठाउँमा शुद्धिकरणका पानीको निम्ति इजरायली समुदायले त्यो राखियोस् त्यो पाप शुद्धिको निम्ति हो कोरेलीको खरानी बटुल्नेले आफ्नो लुगा धोस् र साँझसम्म ऊ पनि अशुद्ध रहनेछ इजरायलीहरू र तिनीहरूका बीचमा प्रवास गर्ने परदेशीका निम्ति पनि यो अनन्तको विधि होस् मान्छेको लास छुने व्यक्ति सात दिनसम्म अशुद्ध रहनेछ त्यसले आफूलाई त्यस पानीले तेस्रो र सातौँ दिनमा चोख्याओस् अनि त्यो शुद्ध हुनेछ तर त्यसले तेस्रो र सातौँ दिनमा आफूलाई चोख्याएन भने त त्यो शुद्ध हुँदैन जसले कसैको लास छोएर आफूलाई चोख्याउँदैन त्यसले परमप्रभुको पवित्र वासस्थान अशुद्ध पार्छ त्यो मानिस मानिस इजरायलीहरूबाट बहिष्कार गरियोस् शुद्धिकरणको पानी त्यसमाथि छर्किएन यसै कारण त्यो अशुद्धै छ त्यसको अशुद्धि त्यसमाथि रहिरहनेछ कुनै मानिस पालमा मऱ्यो भने त्यसको बारे नियम यही हो त्यस पालमा आउने पाल र पालभित्र हुने हरेक मानिस सात दिनसम्म अशुद्ध हुन्छ ढकनी नलगाएको हरेक खुला भाँडा अशुद्ध हुन्छ बाहिरतिर तरबारले मारिएको वा आफै मरेको लास अथवा मानिसको हड्डी अथवा चियान जसले छुन्छ त्यो सात दिनसम्म अशुद्ध हुन्छ त्यस अशुद्ध मानिसको निम्ति पाप बलीको जलाइएको खरानी लिएर भाँडामा हाली बालुवा बगु बगु वा पानी पनि त्यसमा हाल्नु तब कुनै शुद्ध मानिसले हिसाब लिच त्यस पानीमा चोपेर पाल र त्यसमा भएका भाँडाकुँडामाथि र त्यहाँ भएका मानिसहरूमाथि अनि हड्डी मारिएको वा आफै मरेको लास वा चियान छुने माथि छर्कोस् शुद्ध मानिसले अशुद्ध भएको माथि तेस्रो र सातौँ दिनमा त्यो पानी छर्कोस् सातौँ दिनमा चाहे उसले त्यसलाई चोख्याओस् उस र त्यसले आफ्नो लुगा धोइ नुहाओस् अनि साँझमा त्यो शुद्ध हुनेछ तर अशुद्ध हुने मानिसले आफूलाई चोख्याएन भने त त्यो व्यक्ति समुदायबाट बहिष्कार गरियोस् किनभने त्यसले परमप्रभुको पवित्र स्थान अशुद्ध पार्यो त्यसमाथि शुद्धिकरणको पानी छर्किएन यसै कारण त्यो अशुद्धै रहन्छ तिनीहरूका निम्ति यो अनन्तको विधि होस् शुद्धिकरणको पानी छर्कनेले पनि आफ्नो लुगा धोस् त्यो शुद्धिकरणको पानी छुने पनि साँझसम्म अशुद्ध रहनेछ अशुद्ध मानिसले जेसुकै छोए पनि त्यो अशुद्ध हुन्छ र त्यो छुने पनि साँझसम्म अशुद्ध हुन्छ गन्ती बिस अध्याय चट्टानबाटको पानी इजरायलीहरूका सारा समुदाय पहिलो महिनामा जिनको उजाड स्थानमा आइपुगे र कादेशमा बास बसे अनि मिरियम त्यही मरिन् र तिनीहरूले तिनलाई त्यही नै गाडे समुदायको निम्ति त्यहाँ पानी थिएन अनि मानिसहरू मसा र हारुनको विरुद्धमा जम्मा भए तिनीहरूले मसासित झगडा गरेर यसो भने हाम्रा दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेको भए असल हुने थियो किनभने अब हाम्रा गाईवस्तु समेत हामी सब यहाँ मर्नेछौँ किन परमप्रभुको समुदायलाई तपाईँले यस उजाड स्थानमा ल्याउनुभयो मिश्रबाट किन हामीलाई यस खराब ठाउँमा ल्याउनुभयो यस ठाउँमा अन्न अथवा नेवार वा दाग वा अनारहरू केही छैनन् यहाँ पिउने पानी पनि छैन तब मोसा र हारुन समुदायको सामुबाट भेट हुने पालको ढोकामा गएर घोप्टो परे र परमप्रभुको महिमा तिनी कहाँ देखा पर्यो परमप्रभुले मोसालाई भन्नुभयो यो लौरो लिएर र तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी छ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस् शार। यसरी तैले समुदाय र तिनका गाईवस्तुलाई पानी दिनेछस् तब पर आज्ञा गर्नुभए चाहिँ मोसा लौरो लिएर उहाँको सामुन्नेबाट गए अनि मोसा र हारणले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे तब मोसाले तिनीहरूलाई भने सुन ए विद्रोही मानिस हो के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदिउँ अनि मोसाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टान हिर्काए तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाईवस्तुले पिए तर परमप्रभुले मोसा र अरूलाई भन्नुभयो मलाई इजरायलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौँ यसै यसैलाई मेरी बाका पानी भनिन्छ त्यही नै इजरायलीहरूले ब्रह्मप्रभुसँग झगडा गरे र तिनीहरूको बिचमा उहाँ पवित्र प्रकट हुनुभयो यदोमले इजरायललाई जान नदिएका मोसाले कादेशबाट एदोमका राजा कहाँ यसो भनेर दूतहरू पठाए तपाईँको भाइ इजरायल यो भन्छ हामीलाई आएको विपत्ति तपाईँलाई थाहै छ हाम्रा पुर्खाहरू मिश्र देशमा गएका थिए र हामी धेरै समयसम्म मिश्र देशमा रह्यौँ अनि मिश्रीहरूले हामी र हाम्रा पुर्खाहरूलाई कु व्यवहार गरे जब हामीले परम्परामा पुकारा गऱ्यौँ तब उहाँले हाम्रा बिन्ती सुन्नुभयो र एउटा स्वरको दुध पठाउनु भयो र हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो अहिले तपाईँका देशको सिमाना नेको कादेश सहरमा हामी छौँ बिन्ती छ हामीलाई तपाईँको देशबाट भएर जान दिनुहोस् हामी खेत अथवा दागबारी भएर जाने छैनौँ हामी तपाईँको कुनै कुवाबाट पानी खाने छैनौँ हामी मूल बाटो भएर जानेछौँ तपाईँको सिमाना नकाटेसम्म हामी दाहिने देब्रे लाग्ने छैनौँ तर यदौमले तिनीहरूलाई भने यस देश भएर तिमीहरू जान पाउँदैनौ नत्र त तरबार लिएर हामी तिमीहरूमाथि आक्रमण गर्नेछौँ इजरायलीहरूले उत्तर दिए हामी मूलबाटै भएर जानेछौँ हामी र हाम्रा गाईबस्तुले तपाईँको पानी पियौँ भने त्यसको मोल हामी तिर्नेछौँ केवल हामीलाई तपाईँको देश भएर जान दिनुहोस् फेरि एदमले भने तिमीहरू जान पाउँदैनौ तब एदम तिनीहरूका विरुद्धमा ठुलो सेना लिएर आए यसरी इजरायलीहरूलाई आफ्नो सिमाना छिचलेर जान दिन एदमले इन्कार गरे यसै कारण इजरायलीहरू त्यहाँबाट फर्के हारुनको मृत्यु सारा समुदाय कादेशबाट यात्रा गरेर होर पर्वतमा आइपुगे परमप्रभुले एदोम देशको सिमाना नेर होर पर्वतमा मोसा र हारुनलाई यसो भन्नुभयो हारुन आफ्ना पुर्खाहरू कहाँ गएर मिल्नेछ तिमीहरू दुवै मेरी बाका पानीमा मेरो वचनको विरुद्धमा गएका हुनाले मैले इजरायलहरूलाई दिने देशमा त्यो पस्न पाउने छैन हारुन र त्यसको छोरा एलाजारलाई होर पर्वतमा लिएर जा हारुणका पोसा फुकाले र त्यसको छोरो एलाजारलाई लगाइदिए त्यसपछि हारुन र आफ्ना पुर्खाहरू कहाँ गएर मिल्नेछ र त्यही मर्नेछ ब्रह्मप्रभुले आज्ञा गर्नु भए चाहिँ मोसाले गरे र सबै समुदायका आँखाको अघि तिनीहरू होर पर्वतमा उक्ले मोसाले हारुनका पोसा फुकाले र तिनको छोरो एलाजारलाई लगाइदिए र त्यही नै पर्वतको टाकुरामा हारुनको देहान्त भयो तब मोसा र एलाजार पर्वतबाट तल ओर्ले जब समुदायलाई हारुनको मृत्यु भएको थाहा भयो तब सबै इजरायलीहरूले तिस दिनसम्म शोक मनाए गन्ती एक्काइस अध्याय कासाको सर्प नेगेपमा बस्ने आराधका कनानी राजाले इजरायलीहरू अटारिमको बाटो आउँदैछन् भन्ने जब खबर पाए तब उनले इजरायलीहरूसँग लडाईँ गरे र तिनीहरूका कतिजनालाई कैद गरेर ल्याए तब इजरायलीहरूले परम्प्रभमा यो भाकल गरेर भने यदि तपाईँले यी मानिसहरूलाई हाम्रो हातमा सुम्पिदिनुभयो भने हामी उनीहरूका सहरहरू बिल्कुलै नाश गरिदिनेछौँ परम्प्रभले इजरायलीहरूको बिन्ती सुन्नुभयो र कनानीहरूलाई तिनीहरूका हातमा सुम्पिदिनु भयो इजरायलीहरूले उनीहरू र उनीहरूका सहर लाई पनि बिल्कुलै नष्ट गरिदिए यसकारण त्यस ठाउँको नाउँ होरमा राखियो हो। तिनीहरू एदम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने तब तिनीहरूले परमेश्वर र मोसाको विरुद्धमा यसो भन्न लागे यस उजार स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्र देशबाट ल्याउनुभयो यहाँ रोटी छैन यहाँ पानी छैन यहाँ तुच्छ खाने कुरादेखि त हामीलाई वाक्क लागिसक्यो तब परमप्रभुले ती मानिसहरूको बिचमा विषालु सर्पहरू पठाइदिनु भयो सर्पले मानिसहरूलाई डसे र इजरायलीहरूका धेरैजना मरे अनि मसा कहाँ आएर मानिसहरूले भने परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ उहाँले हामीबाट यी सर्पहरू हटाइदिऊन् भनी परम प्रार्थना गर्नुहोस् तब मसाले ती मानिसहरूका निम्ति प्रार्थना गरे परमप्रभुले <ुण> मोसालाई भन्नुभयो तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन् तब मोसाले एउटा कासाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्डाए सर्पले डसेका सबैले कासाको सर्पलाई हेरेपछि बाँचे इजरायलीहरू यो आपमा गएका इजरायलीहरूले यात्रा गरेर ओबोतमा पाल टाँगेँ अनि ओबोतबाट यात्रा गरेर म सामुन्ने पूर्वतिर इए अबारिमको उजाड स्थानमा तिनीहरूले पाल टाँगे त्यहाँबाट तिनीहरू यात्रा गरेर जेरेथको बेसीमा पाल टाँगे त्यहाँबाट तिनीहरू यात्रा गरेर एमोरीहरूको सिमानाबाट निस्कने उजाड स्थानमा भएको अर्नोन खोलाको पारीपट्टि पाल टाँगे अर्नोन खोला मोआबको सिमाना हो जो मोआबी र एमोरीहरूका बिचमा पर्छ यसै कारण परमप्रभुका युद्धको पुस्तकमा यस्तो लेखिएको छ सुपाको बाहेक बाहेब बा र खोलाहरू र अर्नोनको खोला र बेसीका ओह्रालाहरू जो आर सहरतिर लागेर मुवाको सिमानासम्म गएको छ त्यहाँबाट तिनीहरू बोरमा गए परमप्रभुले मोसालाई मानिसहरू जम्मा गर र तिनीहरूलाई पानी दिनेछु र म तिनीहरूलाई पानी दिनेछु भन्नुभएको कुवा त्यही थियो तब इजरायलहरूले यो स्तुति गान गरे ए कुवा फुटेर निस्कि त्यसको गीत गाओ जुन कुवाब राजकुमारीहरूले खनेका थिए अनि मानिसहरूका भारदारहरूले राजदण्ड र लौरोले खनेका थिए तब उजाड स्थानबाट निस्केर तिनीहरू मत्तानामा यात्रा गरे र मत्तानाबाट नहलिएलमा नहलिएलबाट बमोतमा अनि बमोतबाट मोआको मैदान भएको बेसी समय अर्थात् उजाड स्थानदेखि नै पिसगाको फेरिसम्म यात्रा गरे सिहोन र ओक परास्त भएका इजरायलीहरूले एमोरीहरूका राजा सियोनका यसो भनेर दूतहरू पठाए हामीलाई तपाईँको देश भएर जान दिनुहोस् हामी खेत कि दाखबारीतिर लाग्ने छैनौँ हामी तपाईँको कुनै कुवाबाट पानी पिउने छैनौँ तपाईँका सिमाना नकाटेसम्म हामी मूल बाटो भएर मात्रै जानेछौँ तर सिओनले इजरायलीहरूलाई आफ्नो सिगा सिमाना नागेर जान दिएनन् उनले आफ्ना सेना जम्मा गरेर उजाड उजारिस्तानको यह साहसम्म आएर इजरायलीहरूको विरुद्धमा लडाईँ गरे तर इजरायलीहरूले उनलाई तरबारले मारेर अर्नोन खोलादेखि यब्बोक नदीसम्म उनको देश कब्जा गरे तर अम्बन्यहरूको सिमानासम्म मात्र तिनीहरूले कब्जा गरे किनकि अम्बन्यहरूको सिमाना बलियो थियो इजरायलीहरूले यी सबै सहरहरू लिए र तिनीहरू एमोरीहरूका समस्त सहरहरूमा हेस्बोन र त्यसका वरपरका सबै बस्तीहरूमा समेत बास गरे हेस्बोन एमोरीहरूका राजा र सिवोनको राजधानी थियो सिवोनले मुवापका पहिलेका राजाको विरुद्धमा लडाई गरेर उनको देश अर्नोन खोला समय उनको अधिकारबाट खोसेका थिए यसै कारण कविहरूले यसो भनेर गाएका छन् तिमीहरू हेसबोनमा आऊ र त्यो फेरि बनाइयो सिहोनको सहर पुनर्स्थापित होस् हेस्बोनबाट आगोको ज्वाला सिहोनको सहरबाट आगोको ज्वाला निस्केर मुआपको आर सहरलाई र अर्नोनका उच्च स्थानका मानिसहरूलाई भस्म पारेको छ ए म आप्तालाई ढिक्का छ ए प्रजा त नष्ट भइस् त्यसले आफ्ना छोराहरूलाई भगुवा झैँ र आफ्ना छोरीहरूलाई कैदी झैँ एमरीहरूका राजा सियोनलाई दिएको छ तर हामीहरूले उनीहरूलाई पराजित गरेका छौँ हेसबोन चाहिँ दिवोनसम्मै नष्ट भयो र हामीले मेदबापसम्मै पुग्ने नेपाललाई नाश गरेका छौँ यसरी इजरायलीहरू एमोरीहरूको देशमा बास गर्न लागे मोसाले याजेरको भेद लिन मानिसहरू पठाएपछि इजरायलीहरूले त्यसका वरपरका बस्तीहरू कब्जा गरेर त्यहाँका एमोरीहरूलाई धपाए त्यसपछि तिनीहरू घुमेर बासानको बाटो भएर उक्ले बासानाका राजा ओग र रा उनका मानिसहरू तिनीहरूका विरुद्धमा लडाइँ गर्नलाई एड्रैमा निस्केर आए परमप्रभुले मोसालाई भन्नुभयो त्यससँग नडरा किनकि की त्यो त्यसका सबै मानिसहरू र त्यसको देश समेत मैले तेरो हातमा सुम्पेको छु तैँले यस्बोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनलाई गरे झैँ यसलाई पनि गर्नु यसै कारण उनलाई उनका छोराहरूलाई र उनका सबै मानिसहरू कसैलाई बाँकी नछोडी सबैलाई मारेर इजरायलीहरूले उनको देश कब्जा गरे गन्ती बाइस अध्याय बालक र बालम तब इजरायलीहरू यात्रा गर्दै म आपको मैदानमा गए र यरिहोदेखि पारी इर्दनको किनारमा पाल टागे इजरायलीहरूले एमोरीहरूलाई जे जसो गरेका थिए सिपुराका छोरा बालकले देखे र म आप इजरायलीहरूसँग साह्रै डराए किनकि तिनीहरू धेरै थिए इजरायलीहरूको कारणले उनीहरू व्याकुल भए मोआबीहरूले मिदानका बुढापाकाहरूलाई भने अब यस समुदायले हाम्रा चारैतिरको ठाउँलाई साँडेले चौर पाखा मिचेर घाँसपास पारे पारेझैँ पार्नेछ त्यसबेला सिपुराका छोरा बालक मोवाफका राजा थिए उनले इफ्रोटिस नेर भएका आफ्ना जात भाइको मुलुक पथोरोमा बौरको छोरो बालाम कहाँ यसो भनेर खबर पठाए मिश्रबाट एउटा जाति आएर समस्त देशले ढाकिसक्यो तिनीहरू मेरै सिमानामा आएर बसेका छन् अब आएर मेरो निम्ति यस जातिलाई श्राप दिनुहोस् किनकि तिनीहरू मभन्दा ज्यादै शक्तिशाली छन् त्यसो गर्नु गर्नुभएमा सायद तिनीहरूलाई मैले जितेर देशबाट धपाउन सकुन्ला किनभने मलाई थाहा छ तपाईँले जसलाई आशिष दिनुहुन्छ त्यसलाई आशिष लाग्छ र जसलाई श्राप दिनुहुन्छ त्यसलाई श्राप लाग्छ मुवाफ र मृद्ङका बुढापाकाहरूले जोखण्डाको दक्षिण लिएर बालाम कहाँ आएर बालाकको समाचार दिए बालामले उनीहरूलाई भने आज राति यहीँ बस्नुहोस् र परम प्रभले जस्तो मसँग बोल्नुहुन्छ म त्यही तपाईँहरूलाई बताइदिनेछु यसैले मुवाफका मुख्य व्यक्तिहरू बालाम कहाँ बास बसे परमेश्वर बालाम कहाँ आएर भन्नुभयो तसँग बसेका यी मानिसहरू को हुन् बालामले परमेश्वरलाई भने म आफका राजा सिपोराका छोरा बालकले मलाई यसो भनी पठाएका छन् मिश्रबाट निस्किआएको एउटा जातिले समस्त देश ढाकेको छ अब आएर मेरो निम्ति तिनीहरूलाई सराप दिनुहोस् त्यसो गर्नुभएमा सायद मैले तिनीहरूसँग लडाइँ गरेर तिनीहरूलाई धपाउन सकुन्ला तर परमेश्वरले बालमलाई भन्नुभयो त उनीहरूसँग नजा तैले त्यो जातिलाई सराप्नु हुँदैन किनकि तिनीहरू आशिषित छन् तब बालम बिहान सबेरै उठेर बालकका मुख्य व्यक्तिहरूलाई भने तपाईँहरू आफ्नो देशमा जानुहोस् किनकि मलाई तपाईँहरूको साथमा जान दिन परमप्रभुले इन्कार गर्नुभयो अनि म आफका मुख्य व्यक्तिहरू बालक कहाँ गएर भने बालम हामीसित आउन राजी भएनन् तब बालकले फेरि पनि धेरै र तीभन्दा ठुला दर्जाका व्यक्तिहरू पठाए यिनीहरू बालम कहाँ आएर भने सिपराका छोरा बालक यसो भन्नुहुन्छ तपाईँलाई कहाँ आउन कुनै कुराले नरोकोस् तपाईँलाई ठुलो इज्जत दिएर सम्मानित तुल्याउनेछु जे तपाईँ भन्नुहुन्छ त्यही म गर्नेछु यसै कारण कृपा गरी आउनुहोस् र त्यस जातिलाई श्राप दिनुहोस् तर बालमले बालकका दूतहरूलाई यसो भनेर जवाफ दिए बालकले सुन र चाँदीले भरिएको उनको महल मलाई दिए तापनि परमप्रभु मेरा परमेश्वरको वचन सानो वा ठुलो कुरामा म भङ्ग गर्न सक्दिनँ अब अरूहरूले गरे चाहिँ तपाईँहरू पनि आज राति यहीँ बस्नुहोस् र परमप्रभुले मलाई अझ अरू के भन्नुहुन्छ म थाहा पाउनेछु परमेश्वर त्यस राति बालम कहाँ आएर तिनलाई भन्नुभयो यी मानिसहरू तँलाई डाक्न आएका हुन् यसकारण यिनीहरूको साथमा जा तर म तँलाई जे जे कुरा भन्छु त्यही मात्र तैँले गधा बालम बिहानै उठे र आफ्नो गधामा काँठी कसेर मुआफका मुख्य व्यक्तिहरूको साथमा गए तर तिनी गएका हुनाले परमेश्वर रिसाउनु भयो र परमप्रभुका दूतले आएर तिनको बाटो रोकिदिए तिनी आफ्नो गदामा चढेर जाँदै थिए तिनका दुईजना नोकरहरू पनि तिनी सितै थिए परमप्रभुका दूतलाई दूत दूतलाई दूत थुतेको तरबार हातमा लिएर बाटोमा उभिरहेका त्यस गदाले देख्यो र गदा बाटोतिर तर्केर खेततिर लाग्यो गदालाई बाटोतिर गदा बाटो फर्काउन बालामले पिटे दुवैतिर पर्खाल लगाइराखेको ओटा दागबारीका बीचको छेडोमा दूत उभिए परमप्रभुका दूतलाई देखेर गदा पर्खालमा मिचिन पुग्यो र बालामको खुट्टा त्यसले पर्खालमा चेप्टाइदियो तिनले त्यसलाई फेरि पिटे फेरि परमप्रभुका दूत अझै पर गएर दाहिने देवले कतै पनि फर्कन नसक्ने साँकुरो ठाउँमा उभिए गदा परमप्रभुका दूतलाई देखेर थचक्क बस्यो तब बालामलाई रिस उठ्यो र आफ्नो लौरोले गदालाई पिट्न लाग्यो तब परमप्रभुले गदाको मुख खोलिदिनुभयो र त्यसले बालामलाई भन्यो मैले तपाईँलाई के गरेको छु र तपाईँले मलाई तिनपल्ट पिट्नुभयो बालामले गदालाई भने तैले मलाई मूर्ख तुलेस मेरो हातमा तरबार हुँदो हो त म तँलाई अहिले नै मारिहाल्ने थिएँ गदाले बालमलाई भन्यो तपाईँले आफ्नो जीवनभरि आजको दिनसम्म चढ्नुभएको तपाईँकै गदा म होइन र मैले कहिले तपाईँसित यस्तो व्यवहार गरेको थिएँ अनि तिनले भने अह गरिनस तब परमप्रभुले बालमका आँखा खोलिदिनुभयो र थुतेको तरबार हातमा लिएर बाटोमा उभिरहेका परमप्रभुको दूतलाई तिनले देखे अनि शिर न्युराएर तिनी घोप्टो परे तब परमप्रभुका दूतले तिनलाई भने तैँले किन आफ्नो गदालाई तिनपल्ट हिर्काइस् हे म तेरो बाटो छेक्न आएको छु किनभने मेरो सामुन्ने त आफ्नो जिद्दीमा हिँड्दैछस् त्यस गदाले मलाई देखेर अहिलेसम्म तिनपल्ट मेरो सामुबाट तर्क्यो मबाट त्यो नतर्किएको भए अहिलेसम्म म तलाई मारिसक्ने थिएँ तर त्यसलाई चाहिँ जीवितै छोड्ने थिए बालमले परमप्रभुका दूतलाई भने मैले पाप गरेको छु मेरो बाटो छेकेर तपाईँ खडा हुनुभएको मलाई थाहा थिएन यसै कारण तपाईँको नजरमा यो बेठिक छ भने म फेरि जानेछु परमप्रभुका दूतले बालमलाई भने यी मानिसहरूसँग जा तर म जे जे कुरा भन्छु त्यही मात्र तैँले बोल यसै कारण बालम बालकका मुख्य व्यक्तिहरूका साथमा गए बालकले बालम आएका कुरा सुनेर आफ्नो देशको छेउको अर्नोन सिमानामा भएको मोआबी सहरसम्मै तिनलाई भेट्न गए बालकले बालमलाई भने तपाईँलाई मैले डाक्न मान्छे पठाएँ तर तपाईँ किन मका आउनु भएन तपाईँको इज्जतमा बढाउन सक्ने थिइनँ र तब बालमले बालकलाई भने हेर्नुहोस् अब म तपाईँ कहाँ आएकै के छु केही पनि कुरा बोल्ने शक्ति अहिले मसँग छैन परमेश्वरले मलाई जे आज्ञा गर्नुहुन्छ त्यही मात्र मैले बोल्नुपर्छ तब बालम बालकसित गएर तिनीहरू क्रियत हुसोतमा आए बालकले र भेडा बढी ब भेडा बलि गरेर बालम र उनीसित आएका मुख्य व्यक्तिहरूलाई दिए भोलिपल्ट बिहान बालकले बालमलाई लिएर बमोत बालमा उक्लेर गए त्यहाँबाट बालमले मानिसहरूको केही भागसम्म देखे गन्ती तेइस अध्याय बालमको पहिलो ईश्वर बानी बालमले बालकलाई भने मेरो निम्ति सातवटा वेदी बनाइदिनुहोस् अनि सातवटा साडेर सातवटा भेडा तयार पारिदिनुहोस् बालमले भने चाहिँ बालकले गरे बालक र बालमले प्रत्येक वेदीमा एक एकवटा र एक एकवटा भेडा चढाए बालमले बालकलाई भने आफ्नो बलिनिर उभिनुहोस् अब म चाहिँ उतातिर जानेछु सायद परमप्रभुले मलाई भेट गर्न आउनुहुन्छ होला उहाँले मलाई जे जस्तो देखाउनुहुन्छ त्यो म तपाईँलाई बताउनेछु अनि तिनी उजाड स्थानतिर गए पर परमेश्वरले बालामसित भेट गर्नुभयो अनि बालामले उहाँलाई भने मैले सातवटा वेदी बनाएर तिनमा एउटा र एउटा भेडी भेडा चढाएको छु परमप्रभुले बालामको मुखमा वचन हालिदिनु भयो र भन्नुभयो बालक कहाँ फर्कि गएर तैँले भन्नुपर्ने कुरा यही हो अनि तिनी बालक कहाँ फर्केर गए यस बेला बालक चाहिँ म आफका सारा मुख्य व्यक्तिहरूका साथ उनका बलिको सामान्य उभिरहेका थिए तब बालमले यसरी आफ्नो ईश्वरवाणी दिए आउनुहोस् मेरो निम्ति याकुबलाई सराप्नुहोस् आउनुहोस् इजरायललाई धम्की दिनुहोस् भने म राजा बालकले मलाई आरामबाट पूर्वका डाँडाहरूदेखि ल्याए परमेश्वरले नै नसराप्नु भएकालाई मैले कसरी सराप्नु परमप्रभुले नै धम्की नदिनु भएकालाई मैले कसरी धम्की दिनु चट्टानहरूका टुप्पाबाट म तिनीहरूलाई देख्दछु डाँडाहरूबाट म तिनीहरूलाई हेर्दछु हेर त्यो त एक्लै बस्ने जाति हो जसले अरू जातिहरूका बिचमा आफैलाई गन्दैन याकुबको धुलो कसले गर्न सक्छ अथवा इजरायलको चौथो हिस्साका गन्ती पनि कसले गर्न सक्ने मेरो मृत्यु धर्मात्माको जस्तो होस् र मेरो अन्त्य तिनको जस्तो होस् तब बालकले बालामलाई भने तपाईँले मलाई के गर्नुभयो मेरो शत्रुहरूलाई श्राप दिनलाई मैले तपाईँलाई ल्याएँ तर तपाईँले त तिनीहरूलाई उल्टा आशिष पो दिनुभयो तिनले जवाफमा भने परमप्रभुले मलाई दिनुभएको वचन नै मैले बोल्नु पर्दैन र बालामको दोस्रो ईश्वर बानी तब बालकले तिनलाई भने कृपा गरी मसित अर्को ठाउँमा आउनुहोस् त्यहाँदेखि तपाईँले तिनीहरूलाई देख्नुहुनेछ तपाईँ तिनीहरूको केही भाग मात्र देख्नुहुन्छ तर तिनीहरू सबैलाई देख्नुहुन्न तिनीहरूलाई त्यहीँबाट मेरो निम्ति सराप दिनुहोस् तब उनले तिनलाई पिसगाएको टाकुरामा भएको सोफिमको खेतमा लगेर सातवटा वेदी बनाएर प्रत्येक वेदीमा एक एकवटा साडेर एक एकवटा -एक भेडा चढाए बालमले बालकलाई भने म प्रमलाई भेट गर्न जाँदा तपाईँ चाहिँ यहाँ आफ्नो बलिएर उभिरहनुहोस् परमप्रभुले बालमलाई भेट गर्नुभयो र तिनको मुखमा वचन हालिदिनु भयो र भन्नुभयो बालक कहाँ फर्केर तैँले भन्नुपर्ने कुरा यही हो तब तिनी बालक कहाँ गएर बालक र उनीसँग भएका मुवा मुख्य व्यक्तिहरू उनका बलिको नजिक उभिरहेका थिए बालकले तिनलाई सोधे परमप्रभुले के भन्नुभयो तब बालमले यसरी आफ्नो ईश्वरवाणी दिए हे बालक उठेर सुन ए सिपडोको छोरो मेरो कुरामा कान थाप परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न उहाँले मन बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न उहाँले भएपछि के त्यो गर्नुहुन्न र अथवा उहाँले प्रतिज्ञा गर्नु भएपछि के त्यो पुरा गर्नुहुन्न र हेर मैले त आशिष दिने आज्ञा पाएको छु उहाँले आशिष दिनुभएको छ र म त्यसलाई उल्टाउन सक्दिनँ याकुबमा दुर्भाग्य तोकिएको छैन इजरायलमा विपद देखिएको छैन परमप्रभु तिनीहरूका परमेश्वर तिनीहरूको साथ हुनुहुन्छ र राजाको जय ध्वनि तिनीहरूको बिचमा छ परमेश्वरले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनुभएको छ तिनीहरूको बल जङ्गली साँडेको जस्तो छ निश्चय नै याकुबलाई लाग्ने कुनै टुनामुना छँदै छैन इजरायलको विरुद्धमा कुनै जोखाना छैन परमेश्वरले कस्तो विचित्रको कार्य गर्नुभएको छ भनी याकुब र इजरायलको विषयमा अब भनिनेछ हेर त्यो जाति सिंह सिंहनी झैँ उठ्छ झम्टाउन लागेको सिंह जस्तै त्यो जुरुक्क उठ्छ त्यसले शिकार नखाउन्जेल र सिकारको रगत नपिउन्जेल आराम गर्ने छैन तब बालकले बालमलाई भने तिनीहरूलाई श्राप पनि नदिनुहोस् र आशिष पनि नदिनुहोस् तर बालमले बालकलाई भने परमप्रभु जे भन्नुहुन्छ त्यो मैले अवश्य गर्नुपर्छ भनेर मैले तपाईँलाई अघि नै भनेको थिइनँ तब बालकले बालमलाई भने आउनुहोस् अब म तपाईँलाई अर्को ठाउँमा लैजानेछु सायद त्यहाँबाट मेरो निम्ति तपाईँले तिनीहरूलाई श्राप दिने परमेश्वरको इच्छा हुन्छ कि अनि बालकले बालमलाई पोहोरको टाकुरामा लगे जहाँबाट उजाड स्थान देखियो तब बालमले बालकलाई भने मेरो निम्ति यहाँ सातवटा वेदी बनाएर सातवटा साँडेर सातवटा भेडाहरू तयार गरिदिनुहोस् बालमले भने चाहिँ बालकले गरे र प्रत्येक वेदीमा एक एकवटा साँडेर एक एकवटा भेडा उनले चढाए गन्ती चौबिस अध्याय बालमको तेस्रो ईश्वर बानी इजरायलीहरूलाई आशिष दिने परमप्रभुको इच्छा छ भन्ने जब बालामले देखे तब तिनी अरू बेला जस्तै टुनामुना गर्न गएनन् तर तिनी आफ्नो मुख उजाड स्थानतिर फर्काए जब बालामले आफ्ना आँखा उचालेर हेरे र इजरायलीहरूलाई आफ्नो कुल कुल गरी बसेका तिनले देखे तब परमेश्वरको आत्मा तिनीमाथि आउनुभयो अनि तिनले आफ्नो ईश्वरवाणी दिए बाउको छोरो बालामले भन्छ जुन मानिसको आँखा खुल्ला छ त्यसको बाढी परमेश्वरको वचन सुन्नेले यसो भन्छ जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ जसले साष्टाङ्ग दण्डवत गर्दछ जसको आँखा खोलिएका छन् हे याकुब तिम्रा पालहरू हे इजरायल तिम्रा वासस्थानहरू कति राम्रा ती उपत्यका झैँ फैलिएका छन् खोलाका किनारका बगैँचा चाहिँ परमप्रभुले रोप्नुभएका एलावाहरू जस्ता पानी नेरका देउदाहरू जस्ता फैलिएका छन् तिनका गाग्राहरूबाट पानी भरिएर पोखिनेछ अनि तिनको बिउले प्रचुर पानी पाउनेछ तिनीहरूका राजा अगाग भन्दा पनि महान हुनेछन् अनि तिनीहरूको राज्य समृद्धि बनाइनेछ परमेश्वरले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनुभयो तिनीहरूको शक्ति जङ्गली साँडेको जस्तै छ तिनीहरूले आफ्ना विरोधित जातिहरूलाई निल्नेछन् र उनीहरूको हड्डी चुर पारेर फोर्नेछन् आफ्ना बाँडहरूले उनीहरूलाई छेडेर मार्नेछन् तिनीहरू सिंह चाहिँ लेटिरहन्छन् अनि सिहिनी चाहिँ तिनीहरूलाई कसले उठाउने तिमीहरूलाई आशिष दिने हरेक आशिषित होस् तिमीहरूलाई श्राप दिने हरेक श्रापित होस् तब बालकलाई बालामसित रिस उठ्यो उनले जोरले आफ्ना हात ठट्ट्याएर बालामलाई भने मेरो शत्रुहरूलाई श्राप दिनलाई मैले तपाईँलाई डाके थिएँ तर हेर्नुहोस् तपाईँले तिनपल्ट तिनीहरूलाई आशिष दिनुभयो यसकारण अब तपाईँ आफ्नो ठाउँमा फर्किहाल्नुहोस् तपाईँलाई ठुलो सम्मान दिने मैले विचार गरेको थिएँ तर परमप्रभुले तपाईँलाई सम्मान प्राप्त गर्नदेखि रोक्नुभएको छ बालमले बालकलाई भने तपाईँले मका पठाउनुभएका दूतहरूलाई मैले भनेको थिइनँ र बालमले बालकले मलाई सुन र चाँदीले भरिएको आफ्नो महल दिए पनि परमप्रभुको वचन नागेर मेरो आफ्नो खुसीले असल वा खराब गर्न सक्दिनँ परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही म बोल्नेछु अब म मा आफ्नो मानिसहरू कहाँ जान्छु तर इजरायलीहरूले तपाईँका मानिसहरूलाई पछि के गर्नेछन् त्यो म तपाईँहरूलाई बताउँछु बालमको चौथो ईश्वर माने तब तिनले यसरी आफ्नो ईश्वर माने दिए बौरको छोरो बालम बन्छ जुन मानिसको आँखा खुल्ला छ त्यसको बाढी परमेश्वरको वचन सुन्नेले यसो बन्छ जसले सर्वोच्चको ज्ञान जान्नेको जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ जसले साष्ट्राङ्ग दण्डवत गर्दछ सा, जसको आँखा खोलिएका छन् म उहाँलाई देख्छु तर अहिले त होइन म उहाँलाई हेर्छु तर नजिकै त होइन याकुबबाट एउटा तारा आउनेछ र इजरायलबाट एउटा राजदण्ड उदय हुनेछ उहाँले मुआफको टाउको किच्याउनुहुनेछ अनि सेतका सन्तानलाई ध्वस्त पार्नुहुनेछ एदोम पराजित हुनेछ त्यसको शत्रु शेर पनि पराजित हुनेछ तर इजरायल चाहिँ बलियो हुनेछ चा। याकुबबाट एउटा शासक उत्पन्न हुनेछ र सहरका बाँचेकाहरूलाई नाश गर्नेछन् बालामका अन्तिम ईश्वरवाणी तब तिनले अमालेकीहरूतिर हेरेर आफ्नो ईश्वरवाणी दिए सबै जातिहरूमा अमालेकी पहिलो थियो तर विनाश नै त्यसको अन्त्य हुनेछ अनि तिनले केनीहरूलाई हेरेर आफ्नो ईश्वरवाणी दिए तिमीहरूको बस्ने ठाउँ सुरक्षित छ र तिमीहरूको गुण चट्टानमा बसालिएको छ तर तिमी केनीहरू ध्वस्त पारिनेछौ जब असुरले तिमीहरूलाई गरे कैद गरेर लैजानेछ फेरि तिनले आफ्नो ईश्वर बानी दिए हाय परम प्रभुले यसो गर्नुहुँदा को बाँच्न सक्छ कि तिमको किनारबाट जहाजहरू आउनेछन् र उनीहरूले असुर र एबेरलाई कष्ट दिनेछन् तर तिनीहरू पनि नष्ट हुनेछन् तब बाला उठेर आफ्नो घरमा फर्के र बालक पनि आफ्नो बाटो लागे गन्ती पच्चिस अध्याय ममा सिद्धिमा मूर्तिपूजा इजरायलीहरू ममा हुँदा मानिसहरूले म आफ्का छोरीहरूसँग बेविचार गर्न लागे तिनीहरूले यी मानिसहरूलाई तिनका देउताहरूका बलिदानमा निम्तो दिए यी मानिसहरूले खाएर तिनका देउताहरूलाई दण्डवत गरे यसरी इजरायलीहरू पोहोरको बाल देवतालाई पुज्न लागे अनि इजरायलीहरूसित परमप्रभु रिसाउनु भयो परमप्रभुले मोसालाई भन्नुभयो यी मानिसहरूको सबै नायकहरूलाई लिएर मार परमप्रभुकी सामुन्ने चर्को घाममा राखिदिए कि परमप्रभुको भयानक क्रोध इजरायलीहरूबाट हटोस् मोसाले इजरायलीहरूका न्यायकर्ताहरूलाई भने तिमीहरू हरेकले पोहोरको बाल देउतालाई पुज्ने सबै मानिसहरूलाई मार्नुपर्छ इजरायलीहरू भेट हुने पालको ढोकामा रोइरहेका थिए त्यसबेला एकजना इजरायलीले मोसा र इजरायली समुदायकै सामुन्ने आफ्नो परिवारमा एउटी मिद्नी आइमाईलाई ल्यायो जब एलाजारको छोरो हारुनका नाति पिनाहासले त्यो देखे तब तिनले समुदायको मध्यबाट उठेर आफ्नो हातमा एउटा भाला लिएर त्यस इजरायली पछि पछि पालभित्र गएर त्यस इजरायली र त्यस आइमाई दुवैलाई वारपार पार रोपिदिए त्यसपछि इजरायलीहरूबाट यो विपत्ति हट्यो हो। तर विपत्तिमा मर्नेहरू चौबिस हजार थिए तब परमप्रभुले मोसालाई भन्नुभयो यसलाई जारको छोरो पुजारी हारुनको नाति पिनासले इजरायलीहरूका बिचमा मेरो खातिर राखिएर रा इजरायलीहरूबाट मेरो क्रोथ हटाइदियो यसैले मेरो क्रोधमा मैले तिनीहरूलाई भस्म पारिनँ यसकारण एस यसो भन् हेर म त्यससँग मेरो शान्तिको करार बाँच्छु त्यसलाई र त्यसको वंशलाई पनि सधैँको लागि पुजारी पदमा स्थिर गरिनेछ किनभने त्यो आफ्ना परमेश्वरको निम्ति जोसिलो थियो त्यसले इजरायलीहरूका निम्ति प्रयासित गर्यो त्यस मिदान आइमाईको साथमा मारिने इजरायलीहरूको नाउँ जिम्री थियो इजरायलीको नाम जिम्री थियो जो सिमियोनको कुलको एक परिवारका मुखिया सालुको छोरो थियो त्यो मारिने मिद्ी आइमाइको नाम चाहिँ कोजबी थियो जो मिद्को एक घरनाका मुखिया सुरकी छोरी थिए फेरि परमप्रभुले प्रभुले मोसालाई भन्नुभयो मिद्ीहरूलाई सताएर मार किनभने उनीहरूले पनि तिमीहरूलाई सताए र पोहोरमा छल गरी पूजाआजा गर्न लगाए जुन बेला मिद्का मुखियाकी छोरी कोजबी पोहोरको विपत्तिको दिनमा मारिएकी थिइन् गन्ती छब्बिस अध्याय इजरायलीहरूको दोस्रो गन्ती विपत्तिपछि परमप्रभुले मोसा र हारुन पुजारीका छोरा एलाजारलाई यसो भन्नुभयो इजरायली समुदायबाट बिस वर्ष र उभोका जतिजना लडाइँमा जान सक्छन् तिनीहरूलाई आआफ्नो परिवारअनुसार गन्ती गर तब मोसा र इलाजार पुजारीले एरिहो पारी एर्दन नदीको किनारा नेर मुवाफको मैदानमा तिनीहरूलाई भेला गराएर यसो भने परमेश्वरले मोसालाई आज्ञा गर्नुभए बमोजिम बिस वर्ष र उभोका मानिसहरूको गन्ती गर मिश्रबाट निस्केर आएका इजरायलीहरू यिनै हुन् इजरायलका जेठा छोरा रुबेनका सन्तान हानोकबाट हानोकीहरूको वंश पल्लुबाट पल्लुवीहरूको वंश हेरसुनबाट हेर्सुनीहरूको वंश कर्मीबाट कर्मीहरूको वंश भए रुबणीहरूका वंशहरू रु यिनै हुन् तिनीहरूको सङ्ख्या त्रिचालिस हजार सात सय पचास थियो पल्लुका छोरा एलिआफ थिए एले आँपका छोराहरू नमुएल दातान र अभिराम थिए यिनीहरू तिनै दातान र अभिराम समुदायका पदाधिकारी हुन् जो कोरहको दलमा मिसिएर मोसारा हारुनसँग झगडा गरेर परमप्रभुको विरुद्धमा उठेका थिए तब धरतीले मुख बाएर तिनीहरूलाई कोरहसँगै निलेको थियो जुन बेला दुई सय पचासजना आगोले भस्म भएका थिए तिनीहरू एक दृष्टान्त बनेका थिए तर कोरहका छोराहरू चाहिँ मरेका थिएनन् सिमियोनका सन्तान तिनीहरूका वंशवंशअनुसार नमुयलबाट नमुयलीको वंश यामिनबाट यामिनीहरूको वंश याकिनबाट याकिनीहरूको वंश जेराहबाट जेरा हातीहरूको वंश सौलबाट सौलीहरूको वंश सिमियोनीहरूका वंशहरू यी हुन् तिनीहरूको सङ्ख्या बाइस हजार दुई सय थियो गातका सन्तान तिनीहरूका वंश वंश अनुसार सिफोनबाट सिफोनीहरूको वंश हागियाबाट हागीहरूको वंश सुनीबाट सुनीहरूको वंश ओजनीबाट ओजनीहरूको वंश येरीबाट यरीहरूको वंश अरोदीबाट अरुधीहरूको वंश अरेलीबाट अरेलीहरूको वंश भए गादीहरूका वंशहरू यी हुन् तिनीहरूको सङ्ख्या चालिस हजार पाँच सय थियो एर र ओनान यहुदाका छोराहरू थिए तर तिनीहरू कनान देशमा मरे यहुदाका सन्तान तिनीहरूका वंश वंश अनुसार सेलबाट सेलानीहरूको वंश फारेसबाट फारेसीहरूको वंश जेरबाट जेरीहरूको वंश भए फारेसका सन्तान हेर्सोनबाट एर्षुन हेर्सोनीहरूको वंश हामुलबाट हामुलीहरूको वंश भए यहुदाको कुलका वंशहरू यिनै हुन् तिनीहरूको सङ्ख्या छत्तर छत्तर हजार पाँच सय थियो इसाखारका सन्तान तिनीहरूका अनुसार तोलाबाट तोलाहीहरूको वंश पुवाबाट पुवातीहरूको वंश यासुबबाट यासुबीहरूको वंश सिमरोनबाट सिमरोनीहरूको वंश भए इसाखारको कुलका वंशहरू यी नै हुन् तिनीहरूको सङ्ख्या चौसठी हजार तिन सय थियो जबलोनका सन्तान तिनीहरूका वंशवंशअनुसार सेरेथबाट सेरेदीहरूको वंश एलोनबाट एलोनीहरूको वंश एहलेलबाट यहलेलीहरूको वंश भए जबलुनीहरूका वंशहरू यिनै हुन् तिनीहरूको सङ्ख्या साठी हजार पाँच सय थियो युसेफका सन्तान मनस्य र इप्राहिमबाट तिनीहरूका वंश वंश अनुसार यिनै हुन् मनुष्यका सन्तान माकिरबाट माकिरीहरूको वंश माकिर गिलातका पिता थिए गिलातबाट गिलादीहरूको वंश भए गिलातका सन्तान इए जेरबाट इएजेरीहरूको वंश हेलेकबाट हेलेकीहरूको वंश अस्ट्रियलबाट अस्ट्रेलीहरूको वंश सकेमबाट सकिमीहरूको वंश समिदाबाट समिदीहरूको वंश हेपेरोबाट हेपेरीहरूको वंश भए हेपेरका छोरा स सलोफातको कोही छोरा थिएन तर छोरीहरू मात्र थिए सलोफातका छोरीहरूका नाउँ महला नोआह होग्ला मिल्का र तिर्सा थिए मनसीको कुलका वंशहरू यिनै हुन् तिनीहरूको सङ्ख्या बाहन्न हजार सात सय थियो इफ्राइमका सन्तान तिनीहरूका वंशवंशअनुसार सुते लहबाट सुतेलेहीहरूको वंश बेकेरबाट बेकेरीहरूको वंश तहनबाट तहनीहरूको वंश भए सुतेलहका सन्तान एरानबाट ऐरानीहरूको वंश भयो इफ्राइमको कुलका वंशहरू यिनै हुन् तिनीहरूको सङ्ख्या बत्तीस हजार पाँच सय थियो युसेफका सन्तान तिनीहरूका वंश यी नै हुन् भेन्नामिनका सन्तान तिनीहरूका वंशवंशअनुसार बेलाबाट बेलाहीहरूको वंश असबेलबाट असबेलीहरूको वंश अहिरामबाट अहिरामीहरूको वंश सुपामबाट सुपामीहरूको वंश हुपामबाट हुपामीहरूको वंश भए आर्द र नामानबाट बेलाका सन्तान आर्दबाट आर्धीहरूको वंश नामानबाट नामानीहरूको वंश भए बेनामिनको कुलका वंशहरू यिनै हुन् तिनीहरूको सङ्ख्या पैँतालिस हजार छ सय थियो दानका सन्तान तिनीहरूका अनुसार सुहामबाट सुहामीहरूको वंश भयो दानको कुलका वंशहरू यिनै हुन् यी सबै सुहामीहरूका वंशहरू भए तिनीहरूको सङ्ख्या चौसठी थियो आशेका सन्तान तिनीहरूका अनुसार इम्नाबाट इमनीहरूको वंश इस्वीबाट इस्वीहरूको वंश बहि आबाट बहि अतिहरूको वंश भए अनि बढी आकाश सन्तानबाट हेबेरबाट हेबेरीहरूको वंश मल्कियलबाट मल्कियलीहरूको वंश भए आसिरकी छोरीको नाउँ सेर थियो आशेरको कुलका वंशहरू यिनै हुन् तिनीहरूको सङ्ख्या त्रिपन्न हजार चार सय थियो नातालीका सन्तान तिनीहरूको वंश वंश अनुसार यहसिलबाट यहसिलीहरूको वंश गुनीबाट गुनीहरूको वंश एसेरबाट यसेरीहरूको वंश सिलेमाबाट सिलेमीहरूको वंश भए नाप्ताली नाप्तालीको कुलका वंशहरू यिनै हुन् तिनीहरूको सङ्ख्या पैँतालिस हजार चार सय थियो इजरायलीहरूका पुरुषहरूको जम्मा सङ्ख्या छ लाख छ लाख एक हजार सात सय तिस थियो ब्रह्मप्रभुले मोसालाई भन्नुभयो तिनीहरूका नाउँको सङ्ख्याअनुसार देश तिनीहरूका अधिकारको निम्ति बाँडी ठुलो कुललाई ठुलै भूमि र सानो कुललाई सानै भूमि गरी तैँले दिनु एक एक कुललाई त्यसका मानिसको सङ्ख्या अनुसार अधिकार दियोस् तापनि त्यो देश चिट्ठा हालेरै बाँडियोस् तिनीहरूका आफ्ना पुर्खाका कुलको नाउँ अनुसार तिनीहरूले अधिकार गरून् ठुला र सानाका बिचमा अधिकार चिट्ठा हालेर नै बाँडियोस् तिनीहरूका वंश वंश अनुसार गनिएका लेबीहरू यिनै हुन् गिर्सोनबाट गिर्सोनीहरूको वंश काहातबाट काहातीहरूको वंश मरारीबाट मरारीहरूको वंश भए लेबीको कुलका वंशहरू यिनै हुन् लिम्नीहरूको वंश हेब्रोनीहरूको वंश महलीहरूको वंश मुसीहरूको वंश कोरहीहरूको वंश काहात अमरामका का पुर्खा थिए अमरामकी पत्नीको नाउँ एकेबेद थियो तिनी चाहिँ लेबीको कुलबाट मिश्र देशमा जन्माएकी छोरी थिइन् तिनले अमरामबाट हारुन मोसा र तिनीहरूकी दिदी मिरियमलाई जन्माइन् नादाब अबिहु एलाजार र इतामार हारुनका छोराहरू थिए तर नादाब र अबिहु चाहिँ परमप्रभुको सामु अन्य अग्निद्वारा बलि चढाउँदा मरेका थिए एक महिना र त्यसभन्दा माथिका लेबी पुरुषहरूको सङ्ख्या तेइस हजार थियो तिनीहरू अरू इजरायलीहरूका साथमा गनिएका थिएनन् किनभने इजरायलीहरूका बिचमा तिनीहरूलाई कुनै अधिकार दिएको थिएन मोसा र एलाजार फुजारीबाट गनिएका यी इन सबै यिनीहरू नै थिए तिनीहरूले इजरायलीहरूलाई एरिहोदेखि पारी एर्दन नदीको किनारा लिएर मोआबको मैदानमा गनेका थिए तर यिनीहरूमध्ये मोसा र हारुन पुजारीले सिनेको उजाड स्थानमा गनेका इजरायलीहरूमा एउटै पनि थिएन किनभने तिनीहरू उजाड स्थानमा नै मर्नेछन् भने परमप्रभुले भन्नुभएको थियो एपुण्यको छोरो कालेब र नुनका छोरा योहोसु बाहेक तिनीहरूमध्येको मा एउटै मानिस पनि जीवित थिएन गन्ती सत्ताइस अध्याय सलोफातका छोरीहरू युसेफका छोरा मनस्यका वंशहरूमा भएका मनस्यका जनाती माकिरका पनाती गिलातका नाति हेपेरका छोरा सलोफातका छोरीहरू महला नोआ होग्ला मिल्का र तिर्सा थिए तिनीहरू भेट हुने पालको ढोकामा मोसा एलाजार पुजारी नायकहरू र सबै समुदायको सामुन्ने उभिएर यसो भन्न लागे हाम्रो बुबा उजाड स्थानमा मरे तर तिनी परमप्रभुको विरुद्धमा उठ्ने कोरावको दलमा थिएनन् तर तिनी आफ्नै पापमा मरे तिनका छोराहरू पनि थिएनन् छोराहरू नहुँदैमा हाम्रा बुबाको आफ्नो वंशको नाउँ किन मासिने हाम्रा बुबाका दाजुभाइहरूमा हामीलाई पनि सम्पत्ति दिनुहोस् मोसाले तिनीहरूको मामिला परमप्रभु कहाँ ल्याए अनि परमप्रभुले मोसालाई भन्नुभयो सलोफातका छोरीहरूले उठाएको कुरा ठिकै हो तैले तिनीहरूलाई तिनका बुबाका दाजुभाइहरूसँग अधिकार दिनु तैले तिनीहरूलाई बुबाको उत्तराधिकारी बनाइदिनु तैले इजरायलीहरूलाई भन् कुनै मानिस छोरा नभई मर्यो भने छोरीलाई नै उत्तराधिकारी बनाइदिनु त्यसकी छोरी पनि छैन भने त्यसको अधिकार त्यसका दाजुभाइहरूलाई जाओस् त्यसको दाजुभाइ पनि छैन भने त्यसको बाबुका दाजुभाइहरूलाई जाओस् त्यसको बुबाको कुनै दाजुभाइ पनि छैन भने परिवारमा सबैभन्दा नजिकको साइनो पर्नेलाई त्यसको उत्तराधिकारी बनाइदिनु र त्यसले त्यो आफ्नो हकमा ल्याओस् परमप्रभुले प्रभुले मोसालाई आज्ञा दिनुभए बमोजिम यो इजरायलको निम्ति धर्मविधान होस् मसाको मृत्यु अनि यहसुको नियुक्ति तब परमप्रभुले मोसालाई भन्नुभयो त यो अभिराम पहाडमा उक्ले र मैले इजरायलीहरूलाई दिएको देश हेर तैले त्यो देखेपछि त पनि तेरो दाजु हारुन झै आफ्नो मानिसहरूसँग मिल्न जानेछस् किनभने जब सिनको उजाड स्थानमा भएका पानीहरूमा समुदाय मेरो विरुद्धमा उठेको थियो तब तिमीहरू दुवैले तिनीहरूका सामु मेरो पवित्रताको कदर नगरेर मेरो आज्ञा भङ्ग गरेका थियौ यो घटना सिनको उजाड स्थानमा भएको मेरिबा कादेश का पानी हरुमा भएको थियो मोसाले प्रभुलाई भने सारा मानव जातिका आत्माका परम प्रभु परमेश्वरबाट नै यस समुदायमाथि एकजना मानिस नियुक्त होस् जो तिनीहरूका अघिअघि बाहिर जाने र भित्र आउने होस् जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र, र तिनीहरूलाई भित्र ल्याउनेछ यसरी परम प्रभुका मानिसहरू गोठालो नभएका भेडाहरू चाहिँ नहुन् परम प्रभुले मोसालाई भन्नुभयो आत्मा भएको नुनको छोरो यो वसुलाई तैँले लिएर त्यसमाथि तेरो हात राख र त्यसलाई एलाजार पुजारी र सारा समुदायको सामुन्य खडा गर तिनीहरूको नजरकै सामु त्यसलाई यो दायित्व सुम्पिदे तैले त्यसलाई तेरो अख्तियारबाट केही दिएर सारा इजरायली समुदायले त्यसको हुकुम पालन गरोस् त्यो एलाजार पुजारी कहाँ आउने गरोस् र एलाजारले चाहिँ परमप्रभुको सामु उरिमद्वारा फैसला लिएर त्यसलाई बताउने गरोस् योहसुकै हुकुम बमोजिम सारा इजरायलीहरू त्यससँगै आउने र जाने गरुन् तब परमप्रभुले तिनलाई आज्ञा गर्नुभए अनुसार मोसाले गरे तिनले योसुलाई लिएर एलाजार पुजारी र सारा समुदायको सामुन्ने खडा गराए परमप्रभुले मोसाद्वारा आज्ञा गर्नुभए चाहिँ तिनले आफ्नो हात उनीमाथि राखे र उनलाई आफ्नो कामको दायित्व सुम्पे गन्ती अठाइस अध्याय दैनिक बलिहरू परमप्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूलाई यसो भनेर आज्ञा गर आगोद्वारा चढाइने मलाई मनपर्ने मिठो बासना हुने मेरा बलिहरूको भोजन तोकिएको समयमा चढाउन तिमीहरूले याद राख्नु तैँले तिनीहरूलाई यसो भन् तिमीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि यही हो दुईवटा एक वर्ष निष्कोट थुमाहरू नित्यको होम बलिको निम्ति दिनहुँ चढाउनु एउटा बिहान र अर्को बेलुकी अन्न बलिको निम्ति एक लिटर कुटेको भद्राछको तेलमा मुछेको आधा पाथी मसिनो पिठो पनि सँगै चढाउनु यो निस्ताको होमबली आगोद्वारा चढाइएको परमप्रभुको निम्ति मिठो बासना हुनलाई सिनै पर्वतमा ठहराइएको थियो त्यसको अर्घ बलि चाहिँ एउटा थुमाको निम्ति एक लिटर मध्य होस् त्यो अर्घ बलि पवित्र स्थानमा परमप्रभुको निम्ति चढाउनु दोस्रो थुमा बेलुकी चढाउनु बिहान जस्तो गरी अन्न बलि र त्यसको अर्घ बलि चढाउनु यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि हो सवादका अरू बलिहरू सवादमा दुईवटा एक वर्षे निष्कोट थुमा तेलमा मुछेको एकपाथी मसिनो पिठो अन्न बलिको निम्ति र त्यसको अर्को बलि समेत चढाउनु नित्यको होम बलि र त्यसको अर्को बाहेक हरेक सवादको होम बलि यही हो हरेक महिनाको हर पहिलो दिनमा तिमीहरूले परमप्रभुको निम्ति होम बलिको लागि दुईवटा बाछा एउटा भेडा र सातवटा एक वर्ष थुमा चढाउनु यी सब निस्कोट हुनुपर्छ हरेक बाछासित तेलमा मुछेको डेढमा डेढ पाथी मसिनो पिठो अन्न बलिको निम्ति सहित तेलमा मुछएको एक पाथी मसिनो पिठो अन्न बलिको निम्ति र हरेक थुमासित अन्न बलिको निम्ति तेलमा मुछएको आधा पाथी मसिनो पिठो चढाउनु यो परमप्रभुको निम्ति मिठो बासना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलिको लागि हो तिनका अर्घबली एउटा बाछाको निम्ति दुई लिटर दागमद्ध भेडाको निम्ति डेढ लिटर दागमद्ध र हरेक थुमाको निम्ति एक लिटर दागमद्ध होस् वर्षभरिका सबै महिनाहरूमा हरेक औँसीमा चढाउने होमबलि यही हो पाप बलिको लागि परमप्रभुको निम्ति एउटा बोका चाहिँ नित्यको होमबली र अर्घ बलि बाहेक चढाउनु विस्तार चाड पहिलो महिनाको चौधौँ दिनमा परमप्रभुको निस्तार चाड पर्छ त्यस महिनाको पन्ध्रौँ दिनमा एउटा उत्सव होस् त्यस उत्सवमा सात दिनसम्म अखमेरी रोटी खानुपर्छ पहिलो दिन चाहिँ पवित्र सभा होस् त्यस दिनमा तिमीहरूले कुनै दैनिक काम नगर्नु लागी दी बाचा बेडा पर प्रप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको लागि दुईवटा बाछा एउटा भेडा र सातवटा एक वर्षे थुमा होम बलिको रूपमा चढाउनु यी सब निस्कुट हुनुपर्छ तिनका अन्न बलिको निम्ति हरेक बाछासित तेलमा मुछेको डेढ पाथी मसिनो पिठो भेडासित एक पाथी र सातवटा थुमामा हरेक थुमासित आधा पाथी चढाउनु साथै तिमीहरूको प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु यो चाहिँ बिहानको नित्यको होम बाहेक चढाउनु यही किसिमले तिमीहरूले सात दिनसम्म परमप्रभुको निम्ति मिठो बासना हुनलाई आगोद्वारा चढाइने बलिहरूको भोजन प्रतिदिन चढाउनु यो चाहिँ नित्यको होम बलि र त्यसको अर्घ बाहेक चढाउनु सातौँ दिनमा तिमीहरूको एउटा पवित्र सभा होस् र तिमीहरूले त्यस दिन कुनै दैनिकी काम नगर्नु साताहरूको चाड अगौटे फलको दिनमा तिमीहरूले परमप्रभुको निम्ति साताहरूको चाडमा नयाँ अन्नको बलि चढाउँदा तिमीहरूको एउटा पवित्र सभा होस् त्यस दिन तिमीहरूले कुनै दैनिकी काम नगर्नु तिमीहरूले परमप्रभुको निम्ति मिठो बासना हुनलाई बलिको लागि दुईवटा बाछा एउटा भेडा र सातवटा एक वर्षे थुमा तिनका अन्नबलीको निम्ति हरेक बाछासित तेलमा मुछेको डेढ पाथी मसिनो पिठो भेडासित एक पाथी र सातवटा थुमामा हरेक थुमासित आधा पाथी चढाउनु साथै तिमीहरूको प्रायसित गर्नलाई एउटा बोका पनि चढाउनु नित्यको होमबली र त्यसको अन्नबली बाहेक तिमीहरूले तिनका अर्घ बलि चढाउनु ती पशुहरूमाथि निष्कोट हुनुपर्छ गन्ती उन्तिस अध्याय तुरैको चाड सातौँ महिनाको पहिलो दिनमा तिमीहरूको एउटा पवित्र सभा होस् त्यस दिन तिमीहरूले कुनै दैनिकी काम नगर्नु त्यो तिमीहरूका निम्ति तुरही बजाउने दिन हो तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बासना हुनलाई होम बलिको निम्ति एउटा बाछा एउटा भेडा र सातवटा एक वर्षे थुमा चढाउनु यी सब निष्कोट हुनुपर्छ तिनका अन्न बलिको निम्ति बाछासित तेलमा मुछेको डेढ पाथी मसिनो पिठो भेडासित एक पाथी र सातै थुमामा हरेक थुमासित आधा पाथी चढाउनु साथै तिमीहरूको प्रायित गर्नलाई पापबलिको निम्ति एउटा बोका पनि चढाउनु यी सबै महिना महिना र दिन दिनका होमबलिहरू र तिनका अन्न बलि र अर्घ बलिहरू बाहेक हुन् यी परमप्रभुको निम्ति मिठो बासना हुनलाई तिनका विधिसार आगोद्वारा चढाइएका बलिहरू हुन् प्रायश्चितको दिन त्यही सातौँ महिनाको दसौँ दिनमा तिमीहरूले एउटा पवित्र सभा होस् त्यस दिन तिमीहरूले आफू आफूलाई इन्कार गर्नु र तिमीहरूले कुनै किसिमको काम नगर्नु तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बासना हुनलाई होमबलीको निम्ति एउटा बाछा एउटा भेडा र सातवटा एक वर्षे थुमा चढाउनु ती सब निष्कोट हुन् अनि तिनका अन्नबलीको निम्ति बाछासित तेलमा मुछेको डेढ पाथी मसिनो पिठो भेडासित एक पाथी र सातै थुमामा हरेक थुमासित आधा पाथी चढाउनु पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु यो चाहिँ प्रायितको पापबली र नित्यको होमबली र त्यसको अन्नबली अनि तिनका अर्घ बलिहरू बाहेक चढाउनु छाप्रो बाँसको चाड सातौँ महिनाको पन्ध्रौँ दिनमा तिमीहरूको एउटा सभा होस् र त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु तिमीहरूले परमप्रभुको निम्ति सात दिनसम्म चाड मान्नु तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बासना हुनलाई आगोद्वारा चढाइने होमबलीको निम्ति तेह्रवटा बाछा दुईवटा भेडा चौधवटा एक वर्ष थुमा चढाउनु यी सब निष्खोट हुन् तिनका अन्नबलीको निम्ति तेह्रौँवटा बाछामा हरेक बाछासित तेलमा मुछेको डेढ पाथी मसिनो पिठो दुईवटा भेडामा हरेक भेडासित एक पाथी र चौथौ चौथौँ थुमासित आधा पाथी चढाउनु साथै पापबलीको निम्ति एउटा बोका पनि चढाउनु यी चाहिँ नित्यको होमबली र त्यसको अन्न बलि र अर्घबलि बाहेक चढाउनु दोस्रो दिन तिमीहरूले बाह्रवटा बाछा दुईवटा भेडा चौधवटा एक वर्षे थुमा चढाउनु यी सब निष्कोट हुन् तिनका अन्नबली र अर्घ बलि बाछाहरू भेडाहरू र थुमाहरूको अनुसार चढाउनु साथै पापबलिको निम्ति एउटा बोका पनि चढाउनु यो चाहिँ नित्यको होमबलि त्यसको अन्नबली अनि तिनका अर्घ बलिहरू बाहेक चढाउनु तेस्रो दिन तिमीहरूले एघारवटा बाछा दुईवटा भेडा र चौधवटा एक वर्ष थुमा चढाउनु यी सब निष्कोट हौन् तिनका अन्नबली र अर्घ बलि बाछाहरू भेडाहरू र थुमाहरूको अनुसार चढाउनु साथै पापबलिको निम्ति एउटा बोका पनि चढाउनु यो चाहिँ नित्यको होम बलि त्यसको अन्नबली र अर्घ बाहेक चढाउनु कचौथो दिन तिमीहरूले दसवटा बाछा दुईवटा भेडा र चौधवटा एक वर्ष थुमा चढाउनु यी सब निष्कोट हौन् तिनका अन्नबली र अर्घ बलि बाछाहरू भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु साथै पापबलिको निम्ति एउटा बोका पनि चढाउनु यो चाहिँ नित्यको होम बलि त्यसको अन्न बलि र अर्घ बलि बाहेक चढाउनु पाँचौँ दिन तिमीहरूले नौवटा बाछा दुईवटा भेडा र चौधवटा एक वर्षी थुमा चढाउनु यी सब निष्खोट हौन् तिनका अन्नबली र अर्घ बलि बाछाहरू भेडाहरू र थुमाहरूको अनुसार चढाउनु साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु यो चाहिँ नित्यको होम बलि त्यसको बलि र अर्घ बाहेक चढाउनु छैठौँ दिन तिमीहरूले आठवटा बाछा दुईवटा भेडा र चौधवटा एक वर्षी थुमा चढाउनु यी सब निष्कोट ठाउन। तिनका अन्नबली र अर्घ बलि बाछाहरू भेडाहरू र संख्या अनुसार चढाउनु साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु यो चाहिँ नित्यको होम बलि र त्यसको अन्न बलि र अर्घ बाहेक चढाउनु सातौँ दिन तिमीहरूले सातवटा बाछा दुईवटा भेडा र चौधवटा एक वर्षी थुमा चढाउनु यी सब निष्ट हुन् तिनका अन्नबली र अर्घबलि बाछाहरू भेडाहरू र थुमाहरूको अनुसार चढाउनु साथै पापबलिको निम्ति एउटा बोका पनि चढाउनु यो चाहिँ नित्यको होमबली त्यसको अन्नबली र अर्घ बाहेक चढाउनु आठौँ दिन तिमीहरूका एउटा तिमीहरूका एउटा पवित्र सभा होस् र तिमीहरूले कुनै दैनिक काम नगर्नु तिमीहरूले परम्परालाई मनपर्ने मिठो बासना हुनलाई आगोद्वारा चढाइने होम बलिको निम्ति एउटा बाछा एउटा भेडा र सातवटा एक वर्षी थुमा चढाउनु ती सब निष्कोटन तिनका अन्नबली र अर्घबली बाछा भेडा र थुमाहरूको सङ्ख्याअनुसार चढाउनु साथै पापबलीको निम्ति एउटा बोका पनि चढाउनु यो चाहिँ नित्यको होमबली त्यसको अन्नबली र अर्घ बाहेक चढाउनु तिमीहरूका भाकल र रा राजी खुसीका बाहेक तिमीहरूले होमबली बलि अर्घ बलि र मेल बलिहरू तिमीहरूका तोकिएका चाडहरूमा परमप्रभुलाई चढाउनु परमप्रभुले मोसालाई आज्ञा गर्नुभए अनुसार सबै कुरा मोसाले इजरायलीहरूलाई बताइदिए गन्ती तिस अध्याय भाकल विषयका विधिहरू मोसाले इजरायली कुल नायकहरूलाई यसो भने परमप्रभुले प्रभुले आज्ञा गर्नुभएको कुरा यही हो कुनै मानिसले परमप्रभुको निम्ति भाकल गर्यो अथवा बाचा बाँधेर शपथ खायो भने त्यसले आफ्नो वचन भङ्ग गर्नु हुँदैन त्यसको मुखबाट जुन वचन निस्केको थियो त्यो त्यसले गर्नै पर्छ आफ्ना बुबाको घरमा हुँदा कुनै युवतीले जब परमप्रभुको निम्ति भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसका बुबा चुप बस्छन् तब त्यो शपथ वा बन्धन कायम रहनेछ तर बुबाले त्यो सुनेको दिन त्यसको विरोध गर्यो भने त्यसको शपथ अथवा बन्धन रद्द हुनेछ त्यसका बुबाले नै विरोध जनाएका हुनाले परमप्रभुले त्यसलाई क्षमा गर्नुहुनेछ त्यसले भाकल गरिसकेर अथवा बिना सोच विचार गरेको बाचा बाँधेर त्यसको विवाह भयो अनि त्यसको पतिले त्यो चाल पाएको दिनमा चुप लागिबस्यो भने त्यो भाकल वा बन्धन कायम रहनेछ तर त्यसको पतिले त्यो चाल पाएको दिन आफ्नो विरोध जाहेर गर्यो भने त्यसको भाकल वा बन्धन रद्द हुनेछ अनि परमप्रभुले त्यस इस स्त्रीलाई क्षमा गर्नुहुनेछ विधवा र पतिसँग छुट्टिएकी स्त्रीले गरेको भाकल वा बन्धन चाहिँ कायम रहनेछ कुनै स्त्रीले आफ्नो पतिको घरमा आइसकेर कुनै भाकल गर्छे अथवा बाछा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचाबन्धन सुनेर पनि त्यसको पति चुपै लागेर विरोध गर्दैन भने त्यो भाकल वा वाचाबन्धन कायम रहनेछ तर त्यसको पतिले त्यो सुनेको दिनमा त्यसको भाकल वा वाचाबन्धन रद्द गर्छ भने त्यसको मुखबाट निस्केको वचन निरथक हुनेछ ब्रम प्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ पत्नीले आफैलाई इन्कार गर्न कुनै भाकल वा वाचाबन्धनलाई त्यसको पतिले अनुमोदन गर्न वा रद्द गर्न सक्छ तर यदि त्यसको पतिले आफ्नो पत्नीको भाकल वा वाचाबन्धनको बारेमा दिनदिनै चुपै रहन्छ भने त्यस उसले त्यो पक्का गर्छ सुनेपछि पनि ऊ चुप लागेको हुनाले त्यो स्वीकृति दिएको बराबर हो तर सुनेको अलिक समयपछि त्यो कुरा उसले रद्द गर्यो भने त्यस स्त्रीको दोषको उत्तरदायी नै हुनेछ पति पत्नी आमा र बुबाको घरमा बसेकी जवान छोरीको सम्बन्धमा परमप्रभुले मोसालाई दिनुभएका विधिहरू यिनै हुन् गन्ती एकतिस अध्याय मृद्ीहरूमाथि विजय परमप्रभुले प्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूका निम्ति तैँले मृद्ीहरूसँग बदला लिए त्यसपछि त आफ्नो मानिसहरूसँग मिल्न जानेछस् तब मसाले मानिसहरूलाई यसो भने मृदानीहरूसँग युद्ध गर्न र उनीहरूसँग बदला लिनलाई तिमीहरूले आफ्नो मानिसहरूमा कतिपयलाई तयार पार इजरायलीहरूको हरेक कुलबाट एक एक हजार मानिस तिमीहरूले युद्धमा पठाउनु यसकारण इजरायलीहरूको इस हरेक कुलबाट युद्धको निम्ति एक एक हजार गरी बाह्र हजार सैन्य खटिए मोसाले हरेक कुलबाट एक एक हजारलाई युद्धमा पठाए अनि तिनीहरूका साथमा एलाजार पुजारीका छोरा पिनासलाई पनि पवित्र स्थानका पात्रहरू र रणध्वनिका तुरैहरूको जिम्मा लाएर पठाए परम प्रभुले मोसालाई आज्ञा गर्नु अनुसार तिनीहरूले मिद्सँग लडाईँ गरे र उनीहरूका पुरुषहरू जतिलाई मारे मर्नेहरूमा मिद्का पाँच राजाहरू एबी रेकेम सुर हुर र रेवा पनि थिए बौरको छोरा बालमलाई पनि तिनीहरूले तरबारले मारे इजरायलीहरूले मिद्ी स्त्रीहरू र बालबालिकाहरूलाई कैद गरे र उनीहरूका सबै गाई गोरु भेडा बाख्रा र धन सम्पत्तिहरू लगे उनीहरू बसेका जम्मै सहरहरू र छाउनीहरू समेत तिनीहरूले जलाइदिए तिनीहरूले कब्जा गरेका मान्छे पशु प्राणी र धन धनमाल चाहिँ लिएर गए र एरिहोदेखि पारी एर्दन नदीको किनारा मोआबका मैदानको छाउनीमा मोसा एलाजार पुजारी र इजरायली समुदायका सामुती कैदीहरू पशु प्राणी र धनमा ल्याए मोसा एलाजार पुजारी र समुदायका सब नायकहरू तिनीहरूलाई भेट्न छाउनी बाहिर आए युद्धबाट फर्केका सेनाका हजारौं र सयौँ माथिका सेनानी र कप्तानहरूसँग मोसा रिसाए मोसाले तिनीहरूलाई भने के तिमीहरूले सबै स्त्रीहरूलाई जिउँदै राख्यौ र रा यिनीहरूले नै बलामको युक्तिद्वारा इजरायलीहरूलाई पोहोरमा परमप्रभुको विरुद्धमा अपराध गर्न लाएका थिए यसैले समुदायको बिचमा विपत्ति पनि आएको थियो यसै कारण सबै नाबालिगहरूमध्ये केटा जतिलाई र पुरुषसँग सहवास गरेका स्त्रीहरूलाई मार तर सबै कन्य केटीहरूलाई चाहिँ तिमीहरूले आफ्नो निम्ति जिउँदै राख तिमीहरूमा जस जसले कुनै मानिसलाई मारेको छ वा लास छोएको छ ती सबै छाउनी बाहिर दिन सात दिनसम्म बस्नुपर्छ तेस्रो र सातौँ दिनमा तिमीहरूले आफैलाई आफ्ना कैदीहरूलाई समेत चोख्याउनु सबै लुगा र छाला बाख्राका रौँ र काठका सबै माल सामानहरू तिमीहरूले चोख्याउनु पर्छ तब एलाजार पुजारीले लडाइँमा गएका योद्धाहरू सबैलाई भने परम प्रभुले मसालाई यसो भने आज्ञा गर्नुभएको छ चा। सुन चाँदी कासो फलाम जस्ता र सिसा अनि आगोले भस्म नपार्ने हरेक चिज आगोमा हालेर शुद्ध गर्नु त्यसबाहेक ती सबै शुद्धिकरणको पानीमा चोख्याउनु पर्छ अनि आगोमा भस्म हुने चिजहरू चाहिँ त्यही पानीमा हालेर शुद्ध गर्नु सातौँ दिनमा तिमीहरूले आफ्नो लुगा धुनु र तिमीहरू शुद्ध हुनेछौ त्यसपछि तिमीहरू छाउनीमा आए हुन्छ लडाईँमा हात पारेका माल सामान परमप्रभुले मोसालाई भन्नुभयो त एलाजार पुजारी र समुदायका परिवारका मुखियाहरूले कैद गरेर ल्याएका मानिसहरू र पशु प्राणीहरू गन्ती गर लडाइँमा गएका योद्धाहरू र बाँकी सबै समुदायका बिच ती माल सामानहरू दुई भाग गरी बाँड लडाईँमा गएका योद्धाहरूबाट मानिसहरू गाई गोरु गदा भेडा बाख्राहरू मध्येबाट प्रत्येक पाँच सयमा एउटा परमप्रभुको निम्ति कर देऊ तिनीहरूको आधा हिस्साबाट यति लिएर परमप्रभुको निम्ति भेटीको रूपमा एलाजार पुजारीलाई देऊ इजरायलीहरूको आधा हिस्साबाट मानिसहरू गाई गोरु गदा भेडा बाख्रा वा अरू पशु प्राणीबाट प्रत्येक पचासमा एउटा लिएर परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेबीहरूलाई देऊ अनि परमप्रभुले मोसालाई आज्ञा गर्नुभए चाहिँ मोसा र एलाजार पुजारीले गरे योद्धाहरूले हात पारेका धनमालको बाँकी सम्पत्ति यी थिए भेडा छ लाख पचहत्तर हजार गाई गोरु बहत्तर हजार गदा एकसठी हजार र पुरुषसँग सहवास नगरेका स्त्रीहरू जम्मा बत्तिस हजार त्यसबाट लडाइँमा गएकाहरूको भागमा परेको आधा हिस्सा यी थिए तिन लाख सडतिस हजार पाँच सय भेडाहरू जसबाट परमप्रभुको निम्ति कर छ सय पचहत्तर भेडा थिए छत्तिस हजार गाई गोरुहरू जसबाट परमप्रभुको निम्ति कर बहत्तर थिए तिस हजार पाँच सय गदाहरू जसबाट परमप्रभुको निम्ति कर एकसट्ठी थिए सो सोह्र हजार स्त्रीहरू जसबाट परमप्रभुको निम्ति कर बत्तिसजना थिए परमप्रभुले मसालाई गर्नु भए चाहिँ परमप्रभुका भेटीको कर मसाले हजार पुजारीलाई दिए मसाले लडाइमा गएका मानिसहरूदेखि भाग लगाएका इजरायलीहरूको आधा हिस्सा चाहिँ यी थिए तिन लाख सडतिस हजार पाँच सय भेडा छत्तिस हजार गाई गोरु तिस हजार पाँच सय गदा र सोह्र हजार स्त्रीहरू इजरायलीहरूको आधा हिस्साबाट मसाले परमप्रभुको आज्ञा बमोजिम मानिस र पशुहरूबाट प्रत्येक पचासमा एउटा गरी ल्याएर परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेबीहरूलाई दिए तब सेनाका हजारौँ र सयौँ माथिका सेनानी र कप्तानहरू र सयौँको कप्तानहरू मसा कहाँ आए अनि तिनीहरूले मोसालाई भने हाम्रा अधीनका योद्धाहरूको गन्ती हामीले लिएका छौँ हाम्रो एउटै मान्छे पनि कम्ती छैन यसै कारण हामी प्रत्येकले पाएका सुनका गहना बाजु बाला छाप औँठी कुण्डल र सिक्रीहरू परम्परालाई चढाएर हाम्रो प्राशित गर्न हामीले ल्याएका छौँ मसा र एलाजार पुजारीले तिनीहरूबाट ती सबै सुनका गहनाहरू लिए हजारौँका सेनानीहरू र संयौँका कप्तानबाट लिएर तिनीहरूले परमप्रभुलाई चढाएका सुनको ओजन एक सय नब्बे किलोग्राम थियो लडाइँमा गएका मानिसहरू हरेकले लुटका धनमाल आफै आफैले नै लगेका थिए तब मोसा र एलाजार पुजारीले हजारौँ र सयौँका सेनानी र कप्तानहरूले ल्याएका सुन लिएर परमप्रभुको सामुन्ने इजरायलीहरूका निम्ति सम्झना हुनलाई भेट नेपालभित्र ल्याए गन्ती अध्याय रुबेन र गातका सन्तान रुबेन र गातका सन्तानका बथानका बथान गाई वस्तु थिए तिनीहरूले याजेर र गिलात गौचरणको लागि उपयुक्त रहेछन् भनी देखे यसैले गात र रुबेनका सन्तान मोसा एलाजार पुजारी र समुदायका नायकहरू कहाँ आएर यसो भने आतारो दिबोन याजेर निम्रा हेस्बोन एलाले सबाम नेबो र बहुन जुन देशलाई परमप्रभुले इजरायलीहरूको समुदायको सामु नष्ट गर्नुभएको थियो यी देश गौचरणको लागि उपयुक्त रहेछन् हामीसँग गाईबस्तु पनि छन् यदि हामीमाथि तपाईँको निगाह भए यी देश हाम्रो अधिकारमा दिनुहोस् हामीलाई इर्दन पारी चाहिँ नलैजानुहोस् मोसाले गाद र रुबेनका सन्तानलाई भने तिमीहरूका दाजुभाइ उता लडाइँमा जाँदा तिमीहरू चाहिँ यता ढुक्कै बस्छौ परमप्रभुले दिनुभएको पारिपट्टिको देशतिर जान इजरायलीहरूका चित्त तिमीहरू किन खलबलाइदिन्छौ काे बढ्नेबाट मैले तिमीहरूका बुबाहरूलाई यो देशको चेवा गर्न पठाउँदा तिमीहरूका बुबाहरूले यसै गरेका थिए जब तिनीहरू एस्कोलको बेसीमा गएर यो देश देखे तब परमप्रभुले तिनीहरूलाई दिनुभएको देशमा नजाउन् भनी तिनीहरूले इजरायलीहरूका चित्त खलबल पारिदिएका थिए त्यस दिन परमप्रभु क्रोधित हुनुभयो र यसो भनेर शपथ खानुभएको थियो मैले अब्राम इसाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गरेको देशमा मिश्रबाट आएका बिस वर्ष र उभोका कोही पनि पस्न पाउने छैनन् किनभने तिनीहरूले पूर्ण रूपले मलाई पछ्याएनन् कन्नजी ए पुण्यको छोरो कालेब र नुनको छोरो योसु मात्र पस्न पाउनेछन् किनभने किनभने यिनीहरूले चाहिँ सम्पूर्ण रूपले परमप्रभुलाई पछ्याए इजरायलीहरूसँग परमप्रभु क्रोधित हुनुभयो र परमप्रभुको दृष्टिमा दुष्टता गर्ने पुस्तका जम्मै नष्ट नहुन्जेल चालिस वर्षसम्म उहाँले तिनीहरूलाई उजाड स्थानमा यताउता भयो ए पापी पापी पापिकास्टका सन्तान पापिस्टका सन्तान इजरायल इजरायलतर्फ ब्रम प्रभुको अझ धेरै भयानक क्रोध फेरि जगाउनलाई तिमीहरू उठेका छौ तिमीहरूले उहाँलाई पछ्याउन इन्कार गऱ्यौ भने उहाँले यी सारा मानिसहरूलाई फेरि उजाड स्थानमै त्याग्नुहुनेछ र तिनीहरूका विनाशको कारण तिमीहरू बन्नेछौ तब तिनीहरू मसाको नजिक आएर भने हामी आफ्ना भेडाहरूका निम्ति खोर अनि आफ्ना स्त्री र बालबच्चाका निम्ति सहरहरू यहाँ बनाउन चाहन्छौ तर हामी आफै चाहिँ इजरायलीहरूलाई तिनीहरूका ठाउँमा नपुर्याउन्जेल तिनीहरूका अघि लागेर सशस्त्र जान तयार छौँ यसै बिचमा हाम्रा स्त्री र बालबच्चाहरू चाहिँ यस मुलुकका मानिसहरूबाट ती सहरहरूका पर्खालभित्र सुरक्षित रहनेछन् इजरायलीहरूको हरेक मानिसले आफ्नो अधिकारको हिस्सा नपाउन्जेल हामी घर फर्कने छैनौँ एर्दन पारिपट्टि र त्यसदेखि उता तिनीहरूसित हामीहरू हिस्सा लिने छैनौँ किनभने हामी किनभने हाम्रो अधिकारको हिस्सा एर्दनवारी पूर्वपट्टि नै परेको छ तब मोसाले तिनीहरूलाई भने ठिकै छ यदि परमप्रभुको सामुन्ने तिमीहरू सशस्त्र लडाइँमा जान्छौ अनि यदि परमप्रभुले आफ्नो सस शत्रुहरूलाई धपाएर देश परास्त नगरुन जेल तिमीहरू परमप्रभुको अघि सशस्त्र इर्दन पारि गयौ भने जब परमप्रभुको सामुन्ने त्यो देश बसमा हुन्छ तब तिमीहरू फर्कन सक्छौ अनि परमप्रभु र इजरायलतर्फ तिमीहरूको कर्तव्यबाट तिमीहरू मुक्त हुनेछौ तब यो मुलुक परमप्रभुको सामु तिमीहरूको अधिकारमा आउनेछ तर तिमीहरूले यसो गरेनौ भने तिमीहरूले परमप्रभुको सामु पाप गर्नेछौ र तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ तिमीहरूका स्त्री र बालबच्चाका निम्ति सहरहरू र भेडा बाख्राका निम्ति खोरहरू बनाओ तर तिमीहरूले गरेका प्रतिज्ञा पनि पुरा गर तब गाद र रुबेनका सन्तानले मसालाई भने हजुरले आज्ञा गर्नु भए अनुसार हामीहरू गर्नेछौँ हाम्रा बालकहरू पत्नीहरू भेडा बाख्रा र गाई गोरु सबै यही गिलातका सहरहरूमा रहनेछन् तर हजुरका दासहरू तपाईँको आज्ञाअनुसार परमप्रभुको सामु लडाईँ गर्न सशस्त्र पारी पारिजानेछौँ तब मोसाले तिनीहरूका विषयमा एलाजार पुजारी नुनका छोरा यवसु र इजरायलीहरूका कुलका परिवारका मुखियाहरूलाई आज्ञा दिए मोसाले तिनीहरूलाई यसो भने गाद र रुबेनका सन्तान तिमीहरूका साथमा परमप्रभुको सामु लडाइँमा सशस्त्र इर्दन पारि गए भने जब देश तिमीहरूको कब्जामा आउनेछ तब तिमीहरूले गिला देश तिनीहरूको अधिकारमा दिनु तर तिनीहरू अस्त्र उठाएर तिमीहरूका साथमा पारिजान मानेनन् भने तिनीहरूले तिमीहरूसँग कनान देशमै अधिकारको हिस्सा पाउनेछन् गाद र रुबेनका सन्तानले यसो भने परमप्रभुले हामीलाई जे भन्नुभएको छ हामी गर्नेछौँ हामीहरू हात हतियार भिरेर परमप्रभुको सामु पारिकनान देशमा जानेछौँ तर हाम्रो अधिकारको भाग हामीलाई एर्दनवारी नै होस् तब मोसाले गाद र रुबेनका सन्तान र युसेफका छोरा मनुष्यको आधा कुललाई एमोरीहरूका राजा सिहोनको राज्य र रा, बासानका राजा ओकको राज्य उनीहरूका सिमानाभित्र पर्ने समेत सम्पूर्ण देश दिए तब गातका सन्तानले दिवोन आतारोत अरोएर अत्रोत सोपान याजेर योग बहा बेत निम्रा बेत हारान यी पर्खालले घेरेका सहरहरू बनाए र भेडा बाख्राका निम्ति खोरहरू बनाए रुबेनका सन्तानले हेस्बोन एलाले कियाताम नेबो बालमौन यिनीहरूका नाउँ बदलिएका छन् र सिम्बा बनाए र तिनीहरूले आफूले बनाएका सहरहरूका नाउँ राखे मनसेका छोरा माकिरका सन्तान गिलादमा गए त्यो कब्जा गरेर त्यहाँ भएका एमोरीहरूलाई निकालिदिए यसकारण मोसाले मनुष्यका छोरा माकिरका सन्तानलाई गिलाद दिइहाले र तिनीहरूले त्यही नै बसोबास गरे मनुष्यका सन्तान याइर र त्यसका बस्तीहरू कब्जा गरे र ती सबैको नाउँ हब्बात याइर राखे अनि नोबई चाहिँ गएर केनाथ र त्यसका बस्तीहरू कब्जा गरे र ती सबैलाई आफ्नै नाउँ नोब दिए गन्थी तेत्तिस अध्याय इजरायलीहरूका यात्राको विवरण मोसा र हारुनको नेतृत्वमा रहेर मिश्रबाट इजरायलीहरू दल, दल दल गरी आउँदा तिनीहरूका यात्राको विवरण यही हो यात्राका विभिन्न भागमा परमप्रभुको आज्ञाअनुसार मोसाले यात्रा प्रारम्भ गर्ने ठाउँहरूमा नाउँ लेखे तिनीहरूका यात्राको विवरण यस प्रकारको छ पहिलो महिनाको पन्ध्रौँ दिनमा तिनीहरू रामशेषबाट यात्रा गरी निस्तार चाडको भोलिपल्ट इजरायलीहरू सारा मिश्रीहरूका आँखाअघि धुमधामसँग निस्के त्यसबेला मिश्रीहरूले चाहिँ परमप्रभुले प्रहार गर्नुभएका उनीहरूका आफ्ना जेठा जेठा सन्तानहरू गान्न लागेका थिए किनकि परमप्रभुले उनीहरूका देवताहरूको न्याय गर्नुभएको थियो इजरायलीहरू रामशेषबाट हिँडेर सुकोतमा पुगी बास बसे तिनीहरू सुक्कोतबाट हिँडेर उजाड स्थानको किनारको एथाम्मा बास बसे एथाम्माबाट हिँडेर बाल सेफोनमा पूर्वपट्टिको पिहिरोतमा फर्के र मिग्दोलको नजिकै बास बसे तिनीहरू पी हहिरोथबाट निस्केर समुद्रको बीचबाट भएर उजाड स्थानमा पसे तिनीहरू तिन दिनको बाटो यथामको उजाड स्थानमा हिँडेर मा मारामा बाँस बसे माराबाट हिँडेर एलिममा मा गए जहाँ बाह्रवटा पानीका मूल र सत्तरीवटा खजुरका रुख थिए तिनीहरू त्यहीँ बाँस बसे तिनीहरू एलिमबाट हिँडेर लाल समुद्र लिएर बाँस बसे तिनीहरू लाल समुद्रबाट हिँडेर सिनको उजाड स्थानमा बाँस बसे तिनीहरू सिनको उजाड स्थानबाट हिँडेर दोफकामा बाँस बसे तिनीहरू दोफकाबाट हिँडेर आलु समा बाँस बसे तिनीहरू आलुसबाट सबाट हिँडेर रप्पी बाँस बसे जहाँ मानिसहरूका निम्ति पिउने पानी थिएन तिनीहरू रप्पी दिमबाट हिँडेर सिनैको उजाड स्थानमा बाँस बसे तिनीहरू सिनैको उजाड स्थानबाट हिँडेर किब्रोथ हत्तावामा बास बसे तिनीहरू किब्रोथ हत्तावाबाट हिँडेर हेरोस्वतमा बास बसे तिनीहरू हेरोस्वेतबाट हिँडेर रित्मा बास बसे तिनीहरू रित्माबाट हिँडेर रिम्बोन फारेसमा बास बसे तिनीहरू रिम्बोन फारेसबाट हिँडेर लिम्नामा बास बसे लिम्नाबाट हिँडेर रिस्सामा बास बसे तिनीहरू रिस्साबाट हिँडेर केही लातामा बाँस बसे तिनीहरू केही लाताबाट हिँडेर सेपेर <Sedlingalı> डाँडामा बाँस बसे तिनीहरू सेपेर डाँडाबाट हिँडेर हरादामा बाँस बसे तिनीहरू हरादाबाट हिँडेर मखेलोतमा लोतमा बाँस बसे मखेलोतबाट लोतबाट हिँडेर तह बाँस बसे तिनीहरू तहतबाट हिँडेर तेह्रमा बाँस बसे तिनीहरू तेह्रबाट हिँडेर मित्कामा बाँस बसे तिनीहरू मित्काबाट हिँडेर हँसो बास बसे तिनीहरू हसो मौनाबाट हिँडेर मस्सीरोधमा बाँस बसे तिनीहरू मसिरोतबाट हिँडेर बने या कानमा बाँस बसे तिनीहरू बने या कानबाट हिँडेर होर हघिध गाँधमा बास बसे तिनीहरू होर हघिध गाँधबाट हिँडेर यो त बातामा बास बसे तिनीहरू यो त बाताबाट हिँडेर ओब्रान अब्रोनामा बास बसे तिनीहरू अब्रोनाबाट हिँडेर एसियोन गेबेरमा बास बसे तिनीहरू एसियोन गेबेरबाट हिँडेर जिनको उजाड स्थानमा भएको कादेशमा बास बसे तिनीहरू कादेशबाट हिँडेर एदोम देशको सिमानामा भएको होर पर्वतमा बास बसे त्यहाँ हारुन पुजारी परमप्रभुको आज्ञा पाएर होर पर्वतमा उक्लेर गए र इजरायलीहरू मिश्र देशबाट निस्केका चालिस वर्षपछि पाँचौँ महिनाको पहिलो दिनमा तिनको मृत्यु भयो होर पर्वतमा तिनको मृत्यु हुँदा हारुन एक सय तेइस वर्ष पुगेका थिए कनानको नेगे भनिने देशमा बस्ने आराधक कनानी राजाले इजरायलीहरू आउँदैछन् भन्ने कुरा सुने तिनीहरू होर पर्वतबाट हिँडेर सलोमोनामा बाँस बसे तिनीहरू सलोमोनाबाट हिँडेर पुनोनम पुनोनममा बाँस बसे तिनीहरू पुनोनमबाट हिँडेर ओबतमा बास बसे तिनीहरू ओबतबाट हिँडेर मोआफको सिमानामा भएको य बारिममा बास बसे तिनीहरू इए मबाट हिँडेर दिवोन गाँधमा बाँस बसे तिनीहरू दिवोन गाँधबाट हिँडेर अल्मोन तैममा बास बसे तिनीहरू अलमोन दिब्ला तैमबाट हिँडेर नेबोनेरका अबारिमका पहाडहरूमा बास बसे तिनीहरू अबारिमका पहाडहरूबाट हिँडेर एर्दन नदीको किनारमा एरियोदेखि पारी मोआबको मैदानमा बास बसे इर्दन नदीको किनारानेर मोआबको मैदानमा बेथ एसी मोदेखि लिएर हाबिल सिक्किमसम्म तिनीहरू बाँस बसे कनानीहरूलाई निकाल्ने आज्ञा तब एरियोदेखि पारी एर्दन नदीको किनारा नेर मुवाबको मैदानमा परमप्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूलाई भन् जब तिमीहरू इर्दन नदी तरेर कनान देशमा पुग्छौ तब तिमीहरूले त्यस देशका बासिन्दाहरू सबैलाई त्यहाँबाट धपाइदिनु र उनीहरूका खोपिएका प्रतिमाहरू डलौटे मूर्तिहरू सबै नष्ट पारिदिनु उनीहरूका डाँडाका थानहरू भत्काइदिनु त्यो देश कब्जा गरेर तिमीहरू त्यही बसोबास गर्नु किनभने त्यो देश अधिकार गर्न मैले तिमीहरूलाई दिएको तिमीहरूले आआफ्नो अनुसार त्यस देशमा चिट्ठा हालेर हिस्सा बाँड्नु धेरै परिवार हुने वंशलाई ठुलो अधिकार दिनु र थोरै परिवार हुने वंशलाई तिमीहरूले सानै अधिकार दिनु जसको चिट्ठा जहाँ पर्छ त्यो त्यसकै होस् तिमीहरूका पुर्खाका कुल अनुसार तिमीहरूले हिस्सा बाँड्नु तर तिमीहरूले त्यस देशका बासिन्दाहरूलाई धपाएनौ भने रहन दिएकाहरू चाहिँ तिमीहरूका आँखामा परेका छेसका र जिउमा बिजेका बी, काा जस्ता हुनेछन् र तिमीहरू जहाँ बसे पनि उनीहरूले तिमीहरूलाई दुःख दिनेछन् अनि मैले उनीहरूलाई जे गरौँला भनी ठानेको थिएँ त्यो म तिमीहरूलाई गर्नेछु गन्ती चौतिस अध्याय देशका सिमानाहरू प्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूलाई भन् जब तिमीहरू कनान देश प्रवेश गर्छौ तिमीहरूलाई सम्पत्तिको रूपमा दिएको भूमिको सिमाना यस प्रकार हुनेछ तिमीहरूको दक्षिण प्रान्तमा एदोम नेरका जिनको उजाड स्थानको केही भाग होस् तिमीहरूको दक्षिण सिमाना पूर्वतिर खारा समुद्रको टुङ्गोदेखि लागेर अक्रमबिमको उकालोको दक्षिणतिर निस्केर जिनसम्म र कादेश बढ्नेको दक्षिणतिर पुगोस् त्यहाँबाट हसर अद्दर भएर अजमोनसम्म पुगोस् तब सिमाना अजमोनबाट घुमेर मिश्रका खोलासम्म पुगी महासमुद्रमा टुङ्गियोस् फेरि पश्चिमी सिमाना चाहिँ महासमुद्र र त्यसको किनारै किनार होस् तिमीहरूको पश्चिमी सिमाना यही होस् तिमीहरूको उत्तरको सिमाना यो होस् महासमुद्रबाट होर पर्वतसम्म तिमीहरूले सिमाना बाँध्नु र होर पर्वतबाट लेबो हमातसम्म सिमाना बाँध्नु तब त्यस सिमाना सदात भएर सिप्रोनसम्म पुगोस् त्यसको टुङ्गो चाहिँ हस र एनान होस् तिमीहरूको उत्तरको सिमाना यही होस् तिमीहरूले आफ्नो पूर्वीय सिमाना चाहिँ हस र एनानदेखि सपाम सपामसम्म बाँध्नु र त्यो सिमाना सपामदेखि तल झरेर एनको पूर्वपट्टिको रिब्लाससम्म पुगोस् त्यो सिमाना फेरि तल झरेर किन्नरेत झिलको किनारसम्म पुगोस् तब त्यो सिमाना एकदम नदीको किनारै किनार भएर किनार खारा समुद्रमा निस्कोस् चारैतिरका सिमाना समेत तिमीहरूको देश यही हो मोसाले इजरायलीहरूलाई यसो भनेर आज्ञा गरे परमप्रभुको आज्ञा बमोजिम चिट्ठा हालेर साढे नौ कुल कुलले अधिकार गर्ने देश यही हो किनकि रुबेन र गाँतका कुलहरू र मनुष्यको आधा कुलका परिवारहरूले आफ्नो हिस्सा पाइसकेका छन् <coughs> ती अढाई कुलले एरिहोका नजिकको एर्दन नदीको पूर्वपट्टि आआफ्नो अधिकार पाइसकेका छन् परमप्रभुले मोसालाई भन्नुभयो तिमीहरूलाई अधिकारको निम्ति देश बाँडिदिने मानिसहरूका नाउँ यिनै हुन् एलाजार पुजारी र नुनको छोरो यहोसु अधिकारको निम्ति देश बाँड्नलाई तिमीहरूका कुलै पछि एकवटा एक नायक छुट्याउनु तिनीहरूका नाउँ यस प्रकार छन् यहुदाको कुलका एपुण्यको कुल का, छोरो कालेब सिमियोनको कुलका अमिहुदको छोरो सेमुएल बेन्यामिनको कुलका किसलोनको छोरो एलिदाथ दानको कुलका नायक योगलीको छोरो बुकी युसेफको छोरो मनसेको कुलका नायक एपोतको छोरो हन्नियेल युसेफको छोरो इफ्राइमको कुलका सितान कुल कुल नायक सितानको छोरो कमुयल जबलुनको कुलको नायक पर्नाकको छोरो एलिजापान इसाखारको कुलका नायक अजानको छोरो पल्थियल आसिरको कुलका नायक सलोमीको छोरो अहिहुत नलीको कुलको नायक अमिहुदको छोरो हेल कनान देशमा इजरायलीहरूका बीच तिनीहरूका हिस्सा बाँडिदिनलाई परमप्रभुले नियुक्त गर्नुभएका मानिसहरू यिनै हुन् गन्ती पैँतिस अध्याय लेबीका सहरहरू परमप्रभुले एरिहोदेखि पारी एर्दनको किनारा नर मुआफको मैदानमा मोसालाई भन्नुभयो आफ्नो अधिकारमा परेको हिस्साबाट लेबीहरू बस्नलाई सहरहरू दिनु भनी इजरायलीहरूलाई आदेश दिए अनि लेबीहरूलाई ती सहरहरूका वरिपरि खर्कको जग्गा दे सहरहरूमा चाहिँ तिनीहरू बसुन् खर्क चाहिँ तिनीहरूका गाई गोरु भेडा बाख्रा र तिनीहरूका अरू सबै वस्तुहरूका निम्ति होस् सहरहरूका जुन जुन खर्क तिमीहरू लेबीहरूलाई दिन्छौ ती सहरका पर्खालदेखि एक हजार हात बाहिरपट्टिका वरिपरि हौन् तिमीहरूले सहरको बाहिरपट्टि पूर्वतिर दुई हजार हात दक्षिणपट्टि दुई हजार हात पश्चिमपट्टि र उत्तरपट्टि दुई दुई हजार हात सहर चाहिँ बिचमा पर्ने गरी नाप्नु तिनीहरूका सहरको खर्क यही हो शरण नगरहरू तिमीहरूले लेबीहरूलाई ले दिएका सहरहरूबाट छवटा चाहिँ शरण नगरहरू हुनेछन् ज्यानमारा त्यहाँ भागेर बस्न सक्छ यी बाहेक तिमीहरूले लेबीहरूलाई ले, बयालिसवटा सहरहरू दिनु लेबीहरूलाई ले दिनुपर्ने सहर र तिनका खर्खहरू जम्मा अडचालिसवटा हुनुपर्छ इजरायलीहरूमा धेरै उत्तराधिकार हुनेबाट धेरै र थोरै उत्तराधिकार हुनेबाट थोरै सहर लिनु जस जसका जति सहरहरू छन् त्यही अन्दाज गरी लेबीहरूलाई सहरहरू दिनु फेरि परमप्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूलाई भन् तिमीहरू इर्दन नदी तरेर कनान देशमा पुगेपछि त्यहाँ शरण नगरहरू छानेर नियुक्त गर्नु र अजानमा कसैले मान्छे मार्यो भने ज्यान मारा त्यहाँ भागोस् ती सहरहरू बदला लिन खोज्नेबाट शरण लिने ठाउँ हुनेछन् र त्यो ज्यानमा रा समुदायको सामु, सामु न्यायको लागि खडा नहुन्जेल नमारियोस् तिमीहरूले दिने शरण नगरहरूको सङ्ख्या छवटा होस् वारी पूर्वपट्टि तिनवटा सहर कनान देशमा तिनवटा सहर सहर शरण नगरको निम्ति छुट्याउनु इजरायलीहरू परदेशीहरू अरु, र तिनीहरूका बिचमा अरू प्रवासी गर्नेहरूका निम्ति ती सहरहरू छवटा शरण नगरहरू हुनेछन् यसरी अजानमा कसैको ज्यान लिने व्यक्ति त्यहाँ भागेर जान सक्छ कसैले फलामको कुनै हतियारले हानेर कोही मर्यो भने त्यो हतियारै हो त्यस हत्यारालाई प्राणदण्ड दिनै पर्छ यदि कुनै मानिसले कसैलाई ढुङ्गाले हिर्काएर त्यो मर्यो भने त्यो हतियारै हो त्यस हत्यारालाई प्राणदण्ड दिनै पर्छ अथवा कुनै मानिसले काठको घातक हतियार लिएर कसैलाई हिर्काएर त्यो मर्यो भने त्यो हतियारै हो त्यो हतियारै ठर्छ त्यो हत्यारालाई प्राणदण्ड पर्छ रगतको साटो फेर्न चाहने व्यक्तिले त्यस हत्यारालाई मारोस् त्यसलाई भेट्ने व्यक्तिकै उसले हत्यारालाई मारोस् रिसमा विचार गरेर कसैले कसैलाई घचटेर मार्यो वा ढुकेर झटारो हानी मार्यो भने अथवा हातले प्रहार गरेर कसैले कसैलाई मार्यो भने प्रहार गर्ने व्यक्ति पर्छ त्यो हत्यारा हो रगतको साटो लिने व्यक्तिले त्यसलाई जहाँ फेला पार्छ त्यही मारोस् तर यदि कसैले कसैलाई अजानमा घचटेर मार्यो अथवा केही कुरा हान्दा लागेर त्यो मर्यो भने वा दुश्मनी नभएको र खति गर्न नचाहिने व्यक्तिले हानेको ढुङ्गाले लागेर कोही मर्यो भने समुदायले ज्यानमारा र रगतको साटो फेर्ने व्यक्तिको बिचमा यी विधिअनुसार न्याय गर्नुपर्छ समुदायले त्यस ज्यानमारालाई रगतको साटो लिन चाहनेको हातबाट छुटाओस् र भागेर गएको शरण नगरमा नै त्यसलाई पठाइदियोस् अनि पवित्र तेलले अभिषेक भएको प्रधान पुजारीको मृत्यु नहुन्जेल त्यो त्यहीँ रहोस् तर त्यो ज्यानमारा कुनै बेला आफू भागेर गएको शरण नगरदेखि बाहिर गयो र रगतको साटो फेर्न चाहनेले त्यसलाई यसरी बाहिर फेला पारेर ज्यानमारालाई मार्यो भने त्यो रगतको दोषी हुने छैन किनभने प्रधान पुजारीको मृत्यु नहुन्जेल त्यो सहरभित्र रहनुपर्ने थियो प्रधान पुजारीको मृत्युपछि मात्र त्यो आफ्नै अधिकारको जग्गामा फर्कोस् तिमीहरू जही बसे तापनि तिमीहरू र तिमीहरूको आउँदो सारा पुस्ताहरूमा यो विधिविधान कायम रहनेछ कसैले कसैको हत्या गर्यो भने त्यस हत्यारालाई साक्षीहरूले दिएको सबुतको आधारमा मात्रै प्राणदण्ड मिलोस् तर एउटा मात्र साक्षीको गवाईमा चाहिँ कसैले कसैलाई प्राणदण्ड नदिनु प्राणदण्ड पाउने योग्यको हत्यारालाई बचाउन तिमीहरूले छुटकाराको मोड नलिनु त्यसलाई प्राणदण्ड दिनैपर्छ शरण नगरमा भागेर गएको व्यक्तिबाट तिमीहरूले छुटकाराको मोल नलिनु र प्रधान पुजारी नमरुन्जेल त्यो आफ्नो जग्गामा फर्किन नपाओस् तिमीहरूले आफू बसेका ठाउँहरू अशुद्ध नपार्नु किनकि रगतले देश अशुद्ध पार्छ र रक्तपात गर्नेको रगतले बाहेक अरू कुनै रगतले पनि त्यहाँ रगत, रगत, रगत पहाएको देशको निम्ति प्रयासित गर्न सकिँदैन आफू बसेको देश तिमीहरूले अशुद्ध नपार्नु जहाँ म पनि बास गर्छु किनकि म परमप्रभु इजरायलीहरूका बिचमा बास गर्छु गन्ती छत्तिस अध्याय उत्तराधिकारिणी सम्बन्धी विधिहरू योसेफका पनाती मनस्यका नाति माकिरका छोरा गिलातको वंशका मुखियाहरूले मोसा र इजरायली नायकहरूको सामुन्ने आएर भने ब्रह्म्रभुले इजरायलीहरूलाई चिट्ठा हालेर देश अधिकारमा दिन हजुरलाई आज्ञा गर्नुभएको थियो अनि हाम्रा भाइ सलोफातको अधिकार तिनका छोरीहरूलाई दिनु भने परमप्रभुबाट हजुरलाई आज्ञा भएको थियो अब यदि तिनीहरूले इजरायलीहरूका अरू कुलका पुरुषहरूसित विवाह गरे भने तिनीहरूको अधिकार पुरुषहरूको अधिकारमा थपिनेछ यसरी हाम्रो पैतृक सम्पत्ति हराएर जानेछ इजरायलीहरूका पुनर्स्थापनाको वर्ष आउँदा ती स्त्रीहरूको पैतृक सम्पत्ति पनि विवाह गरेर गएको कुलकै सम्पत्तिमा थपिनेछ यसरी हाम्रा पुर्खाको कुलको पैतृक सम्पत्ति हामी गुमाउनेछौँ तब परमप्रभुको आज्ञा अनुसार मोसाले इजरायलीहरूलाई यसो भनेर आदेश दिए युसेफका छोराहरूको कुलले भनेको कुरा ठिकै हो सलोफातका छोरीहरूका विषयमा परमप्रभुले यो आज्ञा दिनुभएको छ आफ्नो बुबापट्टिका कुलका परिवारसँगको जसँग मन लाग्छ त्यससँग मात्र तिनीहरूले विवाह गरून् यसो गर्नाले इजरायलीहरूको कुनै उत्तराधिकार एक कुलबाट अर्को कुलमा जान पाउने छैन हरेक इजरायली आफ्नै पैतृक सम्पत्तिभित्र बसोस् इजरायलीहरूको कुनै पनि कुलमा उत्तराधिकारको हिस्सा पाउने युवतीले त्यसकै भुवापट्टिको कुलमा विवाह गरोस् र हरेक इजरायलीले आफ्नै पैतृक सम्पत्तिको हिस्सा पाओस् कुनै पनि पैतृक सम्पत्ति एउटा कुलबाट अर्को कुलमा नसारियोस् तर हरेक इजरायली आफ्नै पुर्खाका कुलको पैतृक सम्पत्तिभित्र बसोस् परमप्रभुले मोसालाई आज्ञा गर्नुभए सलोफातका छोरीहरूले गरे सलोफातका छोरीहरू महला तिर्सा होग्ला मिल्का र नो आले आफ्नो बुबाका दाजुभाइका छोराहरूसित विवाह गरे तिनीहरूको विवाह योसेफका छोरा मनुष्यका सन्तानका वंशहरूमा नै भए यसरी तिनीहरूको प्रत्येक सम्पत्ति तिनकै पुर्खाहरूका कुलभित्र रह्यो एरियोदेखि पारी एर्दन नदीको किनारा नेर मोआबको मैदानमा प्रम प्रभुले मोसाद्वारा इजरायलीहरूलाई दिनुभएका आज्ञा र विधिहरू यिनै हुन्